सर्वप्रथम त तपाईहरु जो प्रेजेन्ट हुनु भएको छ सेसनमा एकदम मनदेखि नै हृदयदेखि नै एकदमै थ्यांक यू भन्न चाहन्छु जसले चाहिँ अब आफ्नो दिनको केही टाइम चाहिँ हामीलाई स्पेन्ड गर्नको लागि हामीसँग स्पेन्ड गर्नको लागि छुट्याउनु भएको छ र यसमा चाहिँ हामीले अब बेसिक भन्नु पर्दाखेरि व्हाट इज अ बेसिक प्रोग्रामिङ र स्पेशली त्यसमा पनि पाइथन प्रोग्रामिङ भनेको के हो र यसमा के कस्तो किसिमको स्कोपहरु छन् त्यसैगरी अब के कस्तो किसिमको यसलाई यसको युज केसेसहरु के हो एप्लिकेसन्सहरु के हो र त्यो कुराहरु पनि बुझ्दै जाने छौं र प्लस हामी अलिकति अन्तिममा चाहिँ हामी आफ्नो हाम्रो पाइथन कोडिङ स्टार्ट गर्छौं है सो म नेक्स्ट स्लाइड रिप्रेजेन्ट गर्न चाहन्छु सो अगेन वेलकम टु अल है म के ओभरभ्यू अफ द कोर्सेसहरु भन्न चाहन्छु यो कोर्सेस चाहिँ हाम्रो 3 डेज को कोर्सेस हो सो आज समेत गरे आज भोलि पर्सि 3 डेज को कोर्सेस हुनेछ र यसमा चाहिँ हामीले पाइथन को हामी धेरै डीपमा त जान सक्दैनौं तर एकदमै बेसिक फ्लोहरु हामीले यसमा बुझ्ने कोसिस गर्छौं जसमा चाहिँ अब टाइम लिमिट को कारणले गर्दाखेरिमा चाहिँ हामीले टपिक्सहरु चाहिँ म्याक्सिमम कभर गर्छौं तर तिनीहरुलाई सरफेसली हेर्दै जान्छौं र अब यसमा अब हजुरहरुको पहिले नै कुनै सर्टेन प्रोग्रामिङ ल्याङ्ग्वेजमा एक्सपिरियन्स छ हुन पनि सक्छ नहुन पनि सक्छ हैन त्यो आफ्नो ठाउँमा छ भएको भए झन् राम्रो तपाईलाई एउटा यो चाहिँ पाइथन को फ्लेभर गेन गर्न सक्नुहुन्छ तपाईले पाइथनमा के जस्तो नयाँ रहेछ भन्ने कुरा यदि होइन तपाईको यदि कुनै सर्टेन प्रोग्रामिङ ल्याङ्ग्वेजहरु एसोसिएट हुनुहुन्न भने पनि इट्स ओके हामीले चाहिँ यो सेसनको थ्रुबाट चाहिँ एकदमै बेसिक लेभल देखि एउटा सर्टेन सानो के प्रोजेक्ट गर्ने लेभल सम्म चाहिँ हामी पुग्छौं है सो हाम्रो कोर्स अफ कन्टेन्टहरु के छ त हामीले के पढ्छौं त यो हाम्रो 3 डेजमा भन्दा हामीले इन्ट्रोडक्सन टु पाइथन व्हाई पाइथन हामीले पाइथन किन पढ्ने अथवा पाइथन किन कोडिङ गर्ने किन सिक्नु पर्यो पाइथन त्यो सँगसँगै एप्लिकेसन एन्ड युजेस अनि त्यो त्यसपछि हामीले हाम्रो कोडिङ को लागि हामीले पाइथन को कुन एडिटर्सहरु युज गर्न सक्छौं त्यसैगरी एडिटर सँगसँगै हामीले यसमा चाहिँ अब यो सेसनमा चाहिँ कुन एडिटर्सहरु युज गर्छौं त्यसको बारेमा म केही कुरा गर्छु त्यसपछि अनि हामी प्रोग्रामिङ स्टार्ट गर्न सक्छौं ओके सो म फेरि नेक्स्ट स्लाइडमा जान्छु सर्वप्रथम त सबभन्दा पहिला त हामीलाई पाइथन भनेको के हो र यो हामीले किन युज गर्नु पर्यो यसको बारेमा थाहा पाउनु पर्यो सो पाइथनलाई हामीले एउटा हाई लेभल ल्याङ्ग्वेज को रूपमा लिन सक्छौं यो चाहिँ एउटा हाई लेभल ल्याङ्ग्वेज हो सो इट इज अल्सो कल्ड इन्टरप्रेटेड स्क्रिप्टिङ ल्याङ्ग्वेज अल्सो र पाइथन को चाहिँ नामहरु धेरै दिएको छ फर एक्जाम्पल पाइथनलाई चाहिँ कसैले सर्ट साइन्टिफिक ल्याङ्ग्वेज को रूपमा पनि लिनुहुन्छ पाइथन इज अल्सो जनरल पर्पस प्रोग्रामिङ ल्याङ्ग्वेज सो धेरै किसिमका नामहरु दिइन्छ पाइथनलाई तर यसको विभिन्न किसिमका रिजन्सहरु छन् है त्यो रिजन्सहरु के हुन् भन्ने कुरा अलिकति यसको युजेस र एप्लिकेसन फेजमा गएपछि तपाईले थाहा पाउनुहुन्छ यो चाहिँ डेभलप गरिएको 1980s तिर हो धेरै प्रोग्राम पनि पुरानै किसिमको प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो र जावा सँगसँगै निस्केको हो खासमा अलि पुरानै हो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ तर यो चाहिँ के भयो भने ग्युडो भन रसम उहाँले चाहिँ यसलाई इन्भेन्ट गर्नुभएको हो उहाँले नेशनल रिसर्च इन्स्टिट्युट फर म्याथमेटिक्स एन्ड कम्प्युटर साइन्स इन नेदरल्यान्ड्समा चाहिँ उहाँले डेभलप गर्नुभएको थियो इन्भेन्ट गर्नुभएको थियो र यो सँगसँगै उहाँको धेरै प्रोजेक्ट्सहरु थियो प्रोग्रामिङ ल्याङ्ग्वेज सम्बन्धी र अब अनफर्चुनेटली ती प्रोजेक्ट्सहरु चाहिँ नि फेल भएको थियो तर यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ उहाँको एकदमै सक्सेसफुल प्रोजेक्ट्स मध्ये गनिन्छ र उहाँले इन्भेन्ट गरिसकेपछि डेभलप गरिसकेपछि यसको चाहिँ मेन मोटो के थियो भने कसरी प्रोग्रामिङलाई चाहिँ सिम्पल एन्ड स्वीट बनाउन सकिन्छ कसरी चाहिँ हामीले आफ्नो कोडिङमा आफ्नो इफोर्ट्स कम खर्च गरेर हाम्रो अल्गोरिदम्स अथवा हाम्रो निड्सहरुलाई चाहिँ बढी फोकस गर्ने त्यसैगरी एकदम यङ एज अथवा द चाइल्ड एज को मान्छेहरुलाई पनि कसरी चाहिँ प्रोग्रामिङ ल्याउन सकिन्छ भन्ने हिसाबले त्यसको डेभलप गरिएको थियो र पछि गइसकेपछि यसलाई चाहिँ यो प्रोजेक्टलाई पाइथन सफ्टवेयर फाउन्डेसन नामको एउटा फाउन्डेसनले चाहिँ त्यसमा चाहिँ ह्यान्डओभर गरिएको थियो सो अलिकति अब त्यसमा पनि के भयो भने अब यसको डेभलपमेन्ट फेज चाहिँ एकदमै फास्ट हुन थाल्यो त्यसपछि चाहिँ अब यसको चाहिँ क्यारेक्टरिस्टिक्स अनुसार जस्तै यसको क्यारेक्टरिस्टिक्स के भने इजी टु कोड एकदमै तपाईको लर्निङ कर्भ एकदमै थोरै भएको र त्यो सँगसँगै यसमा चाहिँ हामीले एकदमै लेस कोडमै ठुलो किसिमको कामहरु गर्न सक्ने लार्ज एप्लिकेसन्सहरु रन गर्न सक्ने भएको कारणले गर्दाखेरिमा चाहिँ नि यो एकदम पपुलर हुन थाल्यो त्यसमा कम्युनिटी पनि धेरै बिल्ड हुँदै गयो त्यसपछि पाइथनले एउटा नयाँ फेजमा चाहिँ प्रवेश गरेको थियो सो अब अहिलेको कन्टेक्स्टमा आएर चाहिँ हामीले पाइथन किन हेर्ने पाइथन किन पढ्ने भन्ने कुरा हामी हल्का गरौँ सो पाइथन इज इजी टु लर्न एकदमै लर्न गर्नलाई एकदम इजी छ
र तपाईहरुमध्ये यदि कसैले कुनै पनि सर्टेन प्रोग्रामिङ ल्याङ्ग्वेजमा पहिला एक्सपिरियन्स छैन भने चाहिँ हजुरहरुको लागि यो फर्स्ट चोइस ल्याङ्ग्वेज हुन सक्छ। जस्तै पाइथनलाई चाहिँ किन फर्स्ट चोइस ल्याङ्ग्वेज भन्दाखेरि यो चाहिँ यसको कोड एकदमै फ्रेन्डली छ। जस्तै तपाईहरुले कुनै पनि सर्टेन कोड गर्दै हुनुहुन्छ भने त्यो कोड चाहिँ हामीले सजिलैसँग बुझ्न सक्छौं के एउटा ह्युमनले सजिलैसँग त्यो कोडले के गर्न सक्छ भन्ने हिसाबले बुझ्न सक्छ। सो यसमा युज हुने कीवर्ड्स देखि लिएर फंक्शन्स देखि लिएर सबै कुराहरु सबै किसिमका प्याकेजहरु एकदम सिम्पल छन् है। त्यसैगरी सपोर्टिभ पाइथन कम्युनिटी एकदम लार्ज कम्युनिटी छ यसको। पाइथनको एकदमै वान अफ द लार्ज कम्युनिटीमा पाइथन आउँछ जसमा चाहिँ नि हजुरको एउटा बेसिक लेभल देखि एउटा एडभान्स लेभल सम्मको कम्युनिटी छ। एकदमै ह्युज कम्युनिटी छ यसमा हैन। जस्तो हामीलाई कुनै पनि प्याकेज देखि लिएर कुनै पनि एरर देखि लिएर अथवा हामीलाई के प्रोजेक्टहरु गर्नु पर्यो भने हामीले डिस्कसन फोरम्सहरु एकदमै धेरै छ जसमा चाहिँ हामीले डिस्कस गर्न सक्छौं र ओपन सोर्स प्रोजेक्ट्सहरु लाइक ओपन सोर्स गरेका विभिन्न किसिमका त्यहाँ प्याकेजेसहरु हुन सक्छन्, फ्रेमवर्क्सहरु हुन सक्छन्, तिनीहरुलाई सजिलैसँग युज गर्न सक्छौं हामीले पाइथनमा। सो कर्पोरेट स्पोन्सर्स यसको म्याक्सिमम छ। कर्पोरेट स्पोन्सर भन्न खोजेको फेसबुक, गुगल, आईबीएम, यसैगरी विभिन्न किसिमका ठुलठुला कम्पनीजहरु, अमेजन, यिनीहरुले चाहिँ के गरेका छन् भने पाइथनलाई चाहिँ आफ्नो एकदम इसेन्शियल ल्याङ्ग्वेज बनाएका छन्। फर एक्जाम्पल म एउटा उदाहरण दिन चाहन्छु तपाईलाई। जसले चाहिँ पाइथन इन्भेन्ट गर्नु भएको थियो उहाँलाई चाहिँ गुगलले एज अ सिनियर टेक्निकल एडभाइजरको रूपमा चाहिँ अपोइन्ट गरेको थियो, उसलाई हायर गरेको थियो र उहाँ अस्ति भर्खर रिटायर हुनुभयो त्यहाँबाट। र उहाँहरुले चाहिँ के गर्नुभयो भने गुगलको हरेक सिस्टमलाई चाहिँ पाइथन तपाईको पाइथन फ्रेन्डली सबै सिस्टमहरुलाई चाहिँ पाइथन फ्रेन्डली बनाएको थियो गुगलले चाहिँ। किन त भन्दाखेरि टु डेभलप आर्टिफिशियल इन्टेलिजेन्स एन्ड एआई, त्यसको लागि चाहिँ मेन पर्पसको लागि चाहिँ भएभरको सबै सिस्टमलाई चाहिँ पाइथन फ्रेन्डली तपाईको पाइथन कम्प्याट पाइथनसँग पाइथन रन गर्नको अथवा पाइथन बेस्ड एप्लिकेसन्सहरु अथवा एआई बेस्ड एप्लिकेसन्सहरु रन गर्नको लागि उनीहरुले आफ्नो होल सिस्टममा चाहिँ पाइथन युज गरेको थियो हैन। त्यसपछि पनि अलिकति धेरै नै फेमस हुन थाल्यो। सो गुगल जस्तो कम्पनीले, फेसबुक जस्तो कम्पनी, फर एक्जाम्पल फेसबुकले कसरी पाइथनलाई सपोर्ट गरिरहेछ भन्दाखेरि आफ्नो विभिन्न किसिमको एआई फ्रेमवर्क्सहरु चाहिँ रिलिज गरेर, फर एक्जाम्पल फेसबुकको एआई फ्रेमवर्क भनेको पाइटर्च हैन, यो यस्तो किसिमको फ्रेमवर्क्सहरु रिलिज गरिरहेछ जुन चाहिँ फुल्ली पाइथनसँग मात्रै सपोर्टिभ छ, जसमा चाहिँ अब के गरी फ्रेमवर्क्समा के नयाँ कुरा चाहियो, के नयाँ के फिचर्सहरु चाहियो भने पाइथनलाई उ आफैले के गर्छ त भन्दाखेरि पाइथन सफ्टवेयर फाउन्डेसनलाई चाहिँ यो कुरा अपडेट गर्नु पर्यो भन्ने हिसाबले चाहिँ उले फिडब्याक दिन्छ र पाइथन के हुँदै जान्छ, डे बाइ डे स्ट्रङ हुँदै गएको यस हिसाबले कर्पोरेटहरुले पनि सपोर्ट गरेको कारणले गर्दाखेरिमा। अर्को भनेको ह्युज अमाउन्ट अफ लाइब्रेरीज एन्ड फ्रेमवर्क्स, यो चाहिँ एकदमै मेन रिजन हो हजुरको ह्युज अमाउन्ट अफ लाइब्रेरीज एन्ड फ्रेमवर्क्सहरु चाहिँ एकदम मेन रिजन हो यसको। जस्तै तपाईहरुलाई एउटा सानो किसिमको भनौं एउटा सानो म एक्जाम्पल दिन्छु। एउटा कुनै पनि सर्टेन वेब एप्लिकेसन स्क्रैपिङ, वेब पेज स्क्रैपिङ गर्नेदेखि लिएर ठुलठुलो एप्लिकेसन जस्तै फर एक्जाम्पल एआई बेस्ड एप्लिकेसन्स, स्पीच टु टेक्स्ट, टेक्स्ट टु स्पीच, फेसियल रिकग्निसन सिस्टम, सबै कामहरु गर्नको लागि चाहिँ पाइथनमा प्याकेजहरु छ, अलरेडी नै प्याकेजहरु बनेको छ। त्यसैगरी फर डेटा साइन्स पर्पज, फर वेब डेभलपमेन्ट पर्पज, त्यसैगरी फर एआई पर्पज, जुनसुकै पर्पजको लागि पनि पाइथनमा धेरै किसिमका फ्रेमवर्क्स छ, लाइब्रेरीजहरु तपाईहरुले भेटाउनुहुन्छ। सो तपाईहरुलाई स्क्रैचबाट कोड कहिले पनि गर्नु पर्दैन। पाइथनको चाहिँ मेन के हो भने तपाईले कुनै पनि बेलामा स्क्रैचबाट नै स्टार्ट गर्नु पर्दैन। यसमा धेरै किसिमका फ्रेमवर्क्स तथा प्याकेजेसहरु छन्। त्यसैगरी यसको भर्सिटालिटी, इफिसिएन्सी, रिडेबिलिटी एन्ड स्पीड, यो सबै कारणले गर्दाखेरि पाइथन एकदम पपुलर छ। तर स्पीडमा चाहिँ अलिकति कन्ट्रोभर्सी पनि निक्लेको छ किनभने पाइथन चाहिँ सिधै यो मसिन कोडमा चेन्ज हुँदैन, बीचमा एउटा सानो के ब्रिज हुन्छ, त्यो ब्रिजको थ्रुबाट अलिकति मसिन कोडमा चेन्ज हुने भएको कारणले गर्दाखेरि अलिक हल्का स्लो मानिन्छ। तर त्यो स्लो भनेको चाहिँ अति नै कम टाइम हो, जसलाई चाहिँ हाम्रो अहिलेको लेटेस्ट हार्डवेयर्सहरु अनि लेटेस्ट तपाईको ल्यापटप्सहरुले सजिलैसँग त्यो सानो स्लोनेसलाई चाहिँ फिल गर्ने दिदैन भनौं न। सो अलिकति हार्डवेयर लेभलमा चाहिँ अलिकति केयर गरिन्छ त्यस्तो कुराहरु, तर हाम्रो जेनरल पर्पस प्रोग्रामिङमा ती कुराहरु केयर गरिदैन। त्यसैगरी बिग डेटा, मसिन लर्निङ एन्ड क्लाउड कम्प्युटिङ, यसमा चाहिँ म सबैभन्दा बढी जोड्न चाहन्छु चाहिँ मसिन लर्निङलाई। इभन तपाईको बिग डेटा र क्लाउड कम्प्युटिङमा पनि एकदमै धेरै पाइथन युज भएको देखिन्छ। जस्तै फर एक्जाम्पल मसिन लर्निङको लागि त तपाईको विदाउट पाइथन गाह्रो छ, तपाईको पाइथन बिना मसिन लर्निङमा काम गर्नै सकिदैन। हुन त प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो टुल भनिन्छ, तर पनि यो टुल बिना चाहिँ तपाईले मसिन लर्निङ बेस्ड एप्लिकेसन्सहरु बनाउन धेरै गाह्रो छ। किन भन्दाखेरि पाइथन भनेको चाहिँ एमएल को लागि एउटा कोड ल्याङ्ग्वेज भइसक्यो अहिले। त्यसैगरी बिग डेटा पर्पस को लागि पनि फर एक्जाम्पल तपाईलाई बिग डेटा भन्न खोजेको
तपाईको एकदम भास्ट अमाउन्ट अफ डेटा भन्ने भन्न खोजेको होइन। जस्तै फर एक्जाम्पल टेराबाइट्स अफ डेटा सम्ममा चाहिँ ती कुरा त्यति सम्मको डेटाहरूलाई चाहिँ पाइथनमा सजिलै सङ्ख्या गर्न सकिन्छ त भनेर भन्दाखेरि तिनीहरूलाई एक्सेस गर्न सकिन्छ, प्रोसेस गर्न सकिन्छ, सर्टिङ गर्न सकिन्छ हैन। त्यसैगरी क्लाउड कम्प्युटिङ यिनीहरू सबै भनेका छन् के भन्दा इभन क्लाउड कम्प्युटिङमा पनि पाइथनलाई अलिकति कोड ल्याङ्ग्वेजको रूपमा किन लिइन्छ त भनेर भन्दाखेरि यसको चाहिँ यो सजिलैसँग यसलाई तपाईले यो क्रस प्लेटफर्म पनि छ हैन। तपाईको भन्न खोजेको यो चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट हो र यसलाई सजिलै जुनसुकै सिस्टममा पनि तपाईले रन गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरिमा चाहिँ एकदम पपुलर छ र हामीले पाइथन मेन सिक्नुपर्ने रिजन्स भनेको चाहिँ यिनीहरू हुन्। यसमा एप्लिकेसन्सको कुराहरू म गर्छु, जसमा चाहिँ एप्लिकेसन्समा चाहिँ वेब डेभलपमेन्ट, साइन्टिफिक एन्ड न्यूमेरिकल एप्लिकेसन्स डेभलपमेन्ट, आर्टिफिशियल इन्टेलिजेन्स एन्ड मसिन लर्निङ, इन्टरनेट अफ थिङ्स, आईओटी, गेम डेभलपमेन्ट, सफ्टवेयर डेभलपमेन्ट, वेब स्क्रैपिङ एप्लिकेसन्स एन्ड डेस्कटप जीयूआई यिनीहरू सबैमा हामी पाइथन युज गर्छौं। सो यसै कारणले गर्दाखेरि नि पाइथनलाई जनरल पर्पज प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भनिन्छ। जस्तै फर एक्जाम्पल तपाईलाई वेब एप्लिकेसन्स क्रिएट गर्नु पर्यो भने हामीले पाइथनलाई मजाले युज गर्न सक्छौं। यसमा विभिन्न किसिमका फ्रेमवर्क्सहरू पनि छन्, जस्तै फर एक्जाम्पल जाङ्गो, पिरामिड, एकछिनपछि म त्यसको बारे अलिकति पछाडि चर्चा गरौँला। साइन्टिफिक एन्ड न्यूमेरिकल एप्लिकेसन्स भन्न खोजेको चाहिँ यो चाहिँ डेटा साइन्स रिलेटेड एप्लिकेसन्स भनेर भन्न खोजेको हो हैन, अथवा डिप लर्निङ एप्लिकेसन्स। त्यसैगरी आर्टिफिशियल इन्टेलिजेन्स मसिन लर्निङ भन्न खोजेको चाहिँ अब अहिले तपाईलाई थाहा छँदैछ एआई को जमाना छ। अब हामीले एउटा सानो एउटा रिकमेन्डेसन सिस्टम, जस्तै फर एक्जाम्पल युट्युबहरू हामीले हेर्दाखेरि त्यहाँ हामीलाई जुन हिसाबले रिकमेन्ड गर्छ त्यो सिस्टमदेखि लिएर तपाईको रोबोट सबै ठाउँमा हामीले एआई युज गरेको पाउँछौँ र भविष्यमा गएर एआई नै फ्युचर हो भनेर पनि भनिन्छ। किन भनेर भन्दाखेरि बिकज अफ एआई मा चाहिँ तपाईको अहिले वर्ल्डमा अटोमेसनको युज स्कोप पनि प्लस अरु भनेको निड पनि भएको कारणले गर्दाखेरि एआई चाहिँ पछि गएर फ्युचर भनेर मानिन्छ। त्यसैगरी इन्टरनेट अफ थिङ्स, अब इन्टरनेट अफ थिङ्स भनेर भनिसकेपछि के बुझिन्छ त भनेर भन्दाखेरि कुनै पनि सर्टेन इलेक्ट्रोनिक्स डिभाइसेसहरुबाट कुनै पनि सर्टेन इन्फर्मेसन्सहरु यदि तपाईले क्लाउडमा अथवा तपाईको कुनै ल्यान अथवा तपाईको वायरलेस सिस्टम पनि हुन सक्ला अथवा तपाईको नन वायरलेस सिस्टम पनि हुन सक्ला अथवा क्लाउड यिनीहरुमा डेटाहरु तपाईले सेन्ड गरेर त्यो डेटाहरुलाई कुनै सर्टेन अरु केही कामको लागि युज गर्नुहुन्छ भने द्याट इज आईओटी। सो त्यो पर्पसको लागि पनि पाइथन अति नै आवश्यक छ। यसमा तपाईले रास्पबेरी पाई, आर्डिनो जस्ता विभिन्न किसिमका युनिभर्सल टुल्सहरु जस्तै यिनीहरु भनेका चाहिँ के भन्दा हार्डवेयर्सहरु हैन, ती हार्डवेयर्सहरुमा तपाईले पाइथनलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ र पाइथनको एभ्री कोड तपाईले त्यसमा रन गर्न सक्नुहुन्छ। ठीक छ, हामीलाई त्यसमा पाइथन चाहिँ अब एउटा एप्लिकेसन एउटा फेजमा चल्ने, एउटा हार्डवेयरमा चल्ने, अर्को हार्डवेयरमा नचल्ने त्यस्तो भन्ने हुँदैन। सो हामीले रास्पबेरी पाई, आर्डिनो यिनीहरुमा पनि यिनीहरुलाई के गर्न सक्छौं, पाइथनलाई कोड गर्न सक्छौं। त्यसैगरी गेम डेभलपमेन्टको सेक्टरमा पाइथनले एकदमै धेरै रिभोल्युसन ल्याएको छ। यसमा चाहिँ के छ भने हाम्रो गेम डेभलपमेन्टको फेजमा चाहिँ यदि हामीलाई बेसिक क्याल्कुलेसन्सहरु गर्नु पर्यो भने अथवा कुनै पनि सर्टेन गेम डेभलपमेन्ट फेजमा जीयूआईहरु डेभलप गर्नु पर्यो, मसिन लर्निङ लाउनु पर्यो, एआई लाउनु पर्यो भने त्यतिखेर हामीले के गर्नुपर्ने हुन्छ, पाइथन नै युज गरिन्छ त्यस्तो केसेसहरुमा पनि। त्यसैगरी सफ्टवेयर डेभलपमेन्टको केसमा अब एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज भइसकेपछि यसको मेन चाहिँ के हुन्छ भने सफ्टवेयर डेभलपमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ। जस्तो फर एक्जाम्पल सफ्टवेयर डेभलपमेन्टको फेजमा हामीले के गर्न सक्छौं भने इन्टरप्राइज लेभलको सफ्टवेयरहरु फर एक्जाम्पल कर्पोरेट रिसर्च प्लानिङ, सीआरपीहरु हैन, ती सफ्टवेयरहरु हामीले बनाउन सक्छौं। एकदम बेसिक सानो सफ्टवेयरदेखि तपाईको सानो डिपार्टमेन्टल स्टोरमा युज हुने सफ्टवेयरदेखि लिएर ठूलो कर्पोरेट लेभलसम्म युज हुने किसिमका ठूलठूला सफ्टवेयर्सहरुसम्म हामीले बनाउन सक्छौं। त्यसैगरी वेब स्क्रैपिङ एप्लिकेसन्सहरु, वेब स्क्रैपिङ भन्ने बित्तिकै हामीले के बुझ्छौं त भन्दाखेरि इन्टरनेटमा भएको डेटाहरु तपाईको जुन लाइभ भएका डेटाहरु छन् तिनीहरुलाई चाहिँ हामीले हाम्रो सिस्टममा स्क्रैप गर्ने अथवा तान्ने अथवा हामीले डाउनलोड गर्ने र तिनीहरुलाई चाहिँ प्रोसेस गरेर कुनै सर्टेन इन्टेलिजेन्स सिस्टम बिल्ड गर्ने अथवा भिजुअलाइजेसन गर्ने डेटा साइन्स पर्पजले युज गर्ने हो भने हामी वेब स्क्रैपिङ एप्लिकेसन्सहरु समेत त्यस्तो केसमा बनाउन सक्छौं। र पाइथनमा चाहिँ वेब स्क्रैपिङ गर्न धेरै सजिलो पनि छ। अर्को भनेको जीयूआई डेभलपमेन्ट। सो डेस्कटप जीयूआई डेभलपमेन्टको मा पनि पाइथनलाई युज गरिन्छ। हुन त पाइथनको मेन फोकस भनेको जीयूआई डेस्कटप डेभलपमेन्टमा चाहिँ छैन, तर प्याकेजेसहरु चाहिँ तपाईहरुले धेरै पाउन सक्नुहुन्छ। पाइथनको मेन फोकस भनेको चाहिँ अहिले वेबतिर अनि त्यसपछि एआई एप्लिकेसन्स, आईओटी र गेमिङ यिनीहरुमा चाहिँ अलिकति बढी छ। तर तपाईहरुले डेस्कटप जीयूआईहरु बनाउनु पर्यो, सफ्टवेयरहरु क्रिएट गर्नु पर्यो भने नि तपाईले सजिलैसँग एप्लिकेसन्सहरु पाइथनलाई युज गर्न सक्नुहुन्छ फर दैट पर्पज। त्यसैगरी म वेब डेभलपमेन्टको बारेमा म केही भन्छु। पाइथन जसले हेर्नुहुन्छ उहाँले पक्कै पनि एउटा इसेन्शियल टुल भनेको चाहिँ पाइथन बेसिक्स मात्र जानेर चाहिँ पुग्दैन, उहाँहरुलाई
एउटा केही न केही स्पेशलाइजेसन चाहिँ चाहिन सक्छ। फर एक्जाम्पल त्यसमध्ये एउटा वेब डेभलपमेन्ट छ। वेब डेभलपमेन्ट भन्ने बित्तिकै तपाईले सिम्पल भाषामा भन्नुपर्दा वेबसाइट बनाउने अर्थात् वेब एप्लिकेसन्सहरू क्रिएट गर्ने। अब त्यो कसरी क्रिएट गर्न सकिन्छ त पाइथनमा भन्दा पाइथन कोड प्रोग्रामिङ ल्याङ्ग्वेजबाट भन्दा पनि त्यसका विभिन्न किसिमका फ्रेमवर्कहरू छन्। जस्तै ज्याङ्गो, फ्लास्क, पिरामिड्स यिनीहरू भनेका चाहिँ के हुन् त पाइथनको वेब डेभलपमेन्ट फ्रेमवर्कहरू हुन्। फ्रेमवर्क भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि कुनै पनि सर्टेन पर्पज फर एक्जाम्पल वेब डेभलपमेन्टको लागि जे किसिमका इन्भाइरोमेन्ट्सहरू चाहिन्छ, जे किसिमका कोड, जे किसिमका तपाईको एउटा सर्टेन रिसोर्सेसहरू चाहिन्छ त्यो सबै प्रोभाइड गरेर बनाएको एउटा के हो इज अल्सो प्याकेज। ठीक छ। सो त्यसमा चाहिँ ज्याङ्गो, फ्लास्क, पिरामिड्स पर्छ। ज्याङ्गो चाहिँ तपाईको एकदम सानो एप्लिकेसनदेखि लिएर ठुल्ठुलो एप्लिकेसन समेत बनाउनको लागि युज गरिन्छ। फर एक्जाम्पल इन्स्टाग्राम, नेसनल जियोग्राफिक, अब त्यसै गरी पिनिट्रेस्ट यिनीहरू सबै चाहिँ के हुन् त ज्याङ्गोबाट बनेका हुन्। यिनीहरूले चाहिँ भनेका छन् वी आर रनिङ दिस एप्लिकेसन इन ज्याङ्गो भनेर। त्यसै गरी कति धेरै हुन सक्छन् तपाईको ज्याङ्गो फ्रेमवर्कबाट बनेका। त्यसै गरी फ्लास्क भनेको चाहिँ फ्लास्क, पिरामिड्स यिनीहरू भनेका चाहिँ तपाईको कुनै पनि वेब एप डेटा साइन्स रिलेटेड र मसिन लर्निङसँग रिलेटेड कुनै पनि सर्टेन प्रोडक्टहरू तपाईलाई लाइभ गर्नु पर्यो भने त्यस्तो केसमा तपाईले फ्लास्क र पिरामिड्सहरू युज गर्न सक्नुहुन्छ। र ज्याङ्गोलाई चाहिँ एउटा प्योर तपाईको एकदमै पर्फेक्ट कन्टेन्ट म्यानेजमेन्ट सिस्टमको लागि पनि युज गरिन्छ है। तपाईलाई कन्टेन्ट म्यानेजमेन्ट सिस्टममा काम गर्नु पर्यो भने पनि ज्याङ्गोलाई युज गर्न सकिन्छ। र ज्याङ्गोमा डेटाबेसहरुसँग काम गर्न सजिलो छ। ठीक छ। फर एक्जाम्पल तपाईले ज्याङ्गोमा के रे अब वेब डेभलपमेन्टमा चाहिँ पाइथनसँग जुनसुकै मैले ज्याङ्गोको मात्रै कुरा गरे हैन, जुनसुकै फ्रेमवर्कमा पनि हामीले डेटाबेसहरुसँग काम गर्नु पर्यो भने विदिन पाइथन धेरै सजिलो छ। सजिलोसँग हामीले काम गर्न सक्छौं एकदम लो ल्यागिङ है। त्यसै गरी हामीले एपीआईहरु बनाउनु पर्यो। पाइथन मेन तपाईको वेब डेभलपमेन्टमा युज हुने भनेको चाहिँ एपीआईहरुको कारणले गर्दाखेरि हो। सो म्याक्सिमम तपाईको ज्याङ्गोमा चाहिँ एपीआई बनाउन सजिलो पनि छ हैन। ज्याङ्गो, फ्लास्क, पिरामिड यिनीहरुलाई बनाउन सजिलो पनि छ। सो पाइथनलाई एउटा सिक्योर प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा पनि लिइन्छ। सेक्युरिटी अति नै धेरै सिरियसनेसको रूपमा लिइन्छ यसमा हैन। र मेन भनेको चाहिँ एपीआई बनाउनको लागि प्लस एउटा फ्लेक्सिबल एप्लिकेसन्स, सानो एप्लिकेसनदेखि ठुलठुलो तपाईको डायनामिक एप्लिकेसन्सहरुसम्म बनाउनको लागि चाहिँ हामी के गर्छौं त वेब डेभलपमेन्टमा पनि हामीले यिनीहरुलाई युज गर्न सक्छौं पाइथनलाई स्पेशली। त्यसै गरी डेटा साइन्स पर्पजको लागि मैले के भने ओके डेटा साइन्समा चाहिँ हामी के गर्छौं त भनेर भन्दाखेरि पाइथन चाहिँ एउटा एकदम इसेन्शियल टुल जस्तै भइसक्यो डेटा साइन्सको लागि चाहिँ है। किनभने पाइथन इज बेस्ट फर डेटा कलेक्सन, डेटा ह्युज अमाउन्ट अफ डेटा कलेक्सन। फर एक्जाम्पल अघि मैले वेब स्क्रैपिङको कुरा गरे, दैट इज अल्सो डेटा कलेक्सन। र एकदम ह्युज अमाउन्ट अफ डेटाहरु तपाईले कलेक्ट गर्नु पर्यो, त्यसलाई म्यानिपुलेट गर्नु पर्यो र एनालाइसिस गर्नु पर्यो। अहिलेको वर्ल्ड भनेको तपाईको डेटा एनालिसिसको हैन, डेटा साइन्स, डेटा एनालिटिक्सको वर्ल्ड भन्छ हामी, जसमा चाहिँ तपाईको इन्टरनेटमा ह्युज अमाउन्ट अफ डेटाहरु छन्, अति नै धेरै तपाईको जेटाबाइट्स अफ डेटाहरु छन्, पेटाबाइट्स अफ डेटाहरु होलान्। के डेटाहरुबाट चाहिँ हामीले कुनै सर्टेन इन्टेलिजेन्स सिस्टमहरु बिल्ड गर्नु पर्यो भने हामीले पाइथन युज गर्छौं। त्यसै गरी डेटा म्यानिपुलेट गर्नु पर्यो, डेटाहरु एनालाइसिसहरु गर्नु पर्यो भने हामी सधैँ पाइथन नै युज गर्छौं म्याक्सिमम। त्यसैले डेटा साइन्सको लागि चाहिँ दुईटा ल्याङ्ग्वेजलाई चाहिँ एज एउटा अप्सनको रूपमा मानिन्छ, एउटा भनेको पाइथन, अर्को भनेको आर, जसमा चाहिँ पाइथनलाई चाहिँ सबैभन्दा बेस्ट मानिन्छ। त्यसै गरी डेटा भिजुअलाइजेसन एन्ड इन्टरप्रिटेसन तपाईहरुले पनि अहिले रियल वर्ल्डमा देखिराख्नु भएको होला। जस्तै हाम्रो अब हामी यो डे बाइ डे अहिले कोभिडको समयमा हामीले वर्ल्डोमिटरमा चाहिँ अब कुन देशमा कति कोरोनाको केसेस आछ भनेर एउटा ग्राफ हेरिराख्छौं होला हैन। त्यो ग्राफ के हो त भन्दाखेरि दैट इज अ ग्राफिकल रिप्रेजेन्टेसन अफ द र डेटा हो। त्यस्तो कामहरु तपाईले पाइथनमा गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ के हो त भनेर भन्दा ग्राफिकल रिप्रेजेन्टेसन अफ द र डेटा। त्यस्तो किसिमको रिप्रेजेन्टेसनहरु तपाईले गर्नु पर्यो भने पनि तपाईले के गर्न सक्नुहुन्छ, डेटा भिजुअलाइजेसनमा काम गर्न सक्नुहुन्छ। र हामीले एउटा फाइनलमा एउटा सानो एउटा प्रोजेक्टमा तपाईहरुलाई गराउँछु जुन चाहिँ डेटा साइन्ससँग रिलेटेड एउटा प्रोजेक्ट हुन्छ। सो हजुरहरुले जसले लिनु भएको छ आज, म के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो कोर्स चाहिँ एकदम सिम्पलबाट अलिकति एउटा प्रोजेक्ट ओरिएन्टेड भएर हामी जान्छौं, जसमा चाहिँ लास्टमा म तपाईहरुलाई पाइथन चाहिँ एआई मा कसरी युज हुँदो रहेछ, डेटा साइन्समा कसरी युज हुँदो रहेछ र वेब डेभलपमेन्टमा कसरी युज गर्न सकिँदो रहेछ भन्ने एउटा डेमो पनि दिन्छु। प्लस हामी त्यसबाट सानो प्रोजेक्ट पनि गर्छौं। त्यसकारणले गर्दाखेरिमा चाहिँ नि पछिसम्म पनि तपाईहरुले नछोड्नु होला है सेसन चाहिँ। ओके सो म फेरि यसमै फर्किए। सो यसमा हामीले जस्तै नमपाई, पान्डास, म्याटप्लटलिब, त्यसै गरी तपाईको प्लटली, अब विभिन्न किसिमका प्याकेजहरु छन्, ओपनसीबी विभिन्न किसिमका प्याकेजहरु छन्, जसले चाहिँ के गर्छ त भनेर भन्दाखेरि हुन त ओपनसीबी तपाईको अलिकति इमेज प्रोसेसिङतिर पर्छ हैन, त्यसलाई एकछिन त्यसलाई छोड्दिउँ। तर नमपाई, पान्डास, म्याटप्लटलिब जस्तो धेरै विभिन्न किसिमका प्याकेजहरु छन् जसले चाहिँ पाइथनलाई चाहिँ के बनाउँछ भने लार्ज अमाउन्ट अफ डेटाहरुलाई समेत तपाईको प्रोसेस गर्न अनि तिनीहरुमा कामहरु गर्नको लागि धेरै सजिलो बनाउँछ। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले पाइथनलाई नै चुज गर्न सक्छौं फर डेटा साइन्स पर्पज।
ओके व्हाट इज डेटा साइन्स भनेर अलिकति नयाँ कुरा आउन सक्छ. डेटा साइन्स इज अ कम्बिनेसन अफ प्रोग्रामिङ, म्याथमेटिक्स और स्ट्याटिस्टिक्स एन्ड बिजनेस एक्सपर्टिज. सो तपाईँहरूमध्ये कोही बिजनेससँग पनि रिलेटेड हुनुहुन्छ, म्याथ्स पनि तपाईँको ब्याकग्राउन्ड छ र तपाईँलाई प्रोग्रामिङ पनि आउँछ भने त्यो सबैको कम्बिनेसन भनेको के हो त डेटा साइन्स. अब जसमा चाहिँ पाइथन इज जस्ट अ टुल हुन सक्छ तर पनि इसेन्सियल टुल जुन जान्नै पर्ने हुन सक्छ है. सो अहिलेको डेटा साइन्स भन्ने बित्तिकै सेक्सियस जब इन 21st सेन्चुरी भनिन्छ. अति नै धेरै पैसा भएको, अति नै धेरै स्यालेरी भएको र अलि नलेज पनि बढी चाहिने फिल्ड हो डेटा साइन्स भनेको. र तपाईँको डेटा साइन्टिस्ट भन्ने बित्तिकै अहिलेको सिनारियोमा सबैभन्दा रेस्पेक्टफुल जब मानिन्छ है. तपाईँको यो डेटा रिलेटेड कामहरूमा है मैले आइटी सेक्टरमा भनिरहेको छु हैन. सो तपाईहरूले यदि डेटा साइन्सतिर जान खोजिराख्नु भएको छ भने पनि पाइथनलाई चाहिँ तपाईँले एउटा मस्टको रूपमा दिन सक्नुहुन्छ, एकदम इसेन्सियल प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा दिन सक्नुहुन्छ. त्यसैगरी अलिकति मैले मसिन लर्निङहरूको बारेमा कुरा गरेँ. सो हामी कस्तो किसिमको प्रोग्रामिङ गर्दैछौँ. सो पाइथनको एउटा बेसिक इन्ट्रोडक्सन र यसको महत्त्व चाहिँ यो यसको एप्लिकेसन्सहरूले नै तपाईँहरूलाई भन्छ जुन म अहिले भन्न जाँदैछु. ओके पाइथन प्रोग्रामिङ युज गरेर हामीले मसिन लर्निङ बेस्ड सिस्टमहरू क्रिएट गर्न सक्छौँ जसमा सानो एउटा अघि मैले भने जस्तै एउटा रिकमेन्डेसन सिस्टम. तपाईहरूले कुनै पनि सर्टेन फर इक्जाम्पल अब नेपालमा त पुरै ठाउँमा मसिन लर्निङ एप्लिकेसन युज गरेर रिकमेन्डेसन सिस्टम बनाएको त त्यति धेरै त छैन, मैले त्यति धेरै देखाएको त छैन. तर पनि तपाईँको अमेजनहरूतिर जानुभयो, अरू फ्लिपकार्ट, अमेजन, वालमार्ट अथवा यिनीहरूको वेब एप्लिकेसन अथवा साइट्सहरूमा तपाईँले जानुभयो अर्थात् यिनीहरूको सिस्टम तपाईँले बुझ्नुभयो भने चाहिँ तपाईँले रिसेन्टली के सामानहरू किन्नु भएको छ अर्थात् तपाईँको एउटा पर्सनल प्रोफाइलिङ गरेर उनीहरूलाई रिकमेन्डेसन गर्ने तपाईँलाई सामानहरूदेखि लिएर तपाईँ एउटा ड्रोनहरूलाई चाहिँ एउटा सिम्पल ठाउँबाट एउटा कम्प्लेक्स हिली रिजन्सहरूमा चाहिँ यदि के गरी उडाउनु पर्यो भने कस्तो कस्तो किसिमको प्रब्लम्सहरू आउन सक्छन् र त्यो प्रब्लम्सहरूलाई कसरी ट्याकल गर्नेदेखि लिएर एउटा सर्टेन रोबोट्सहरूलाई चाहिँ तपाईँले एउटा सर्टेन क्यामेरा दिएर अगाडि कुन कुन किसिमका अब्जेक्ट्सहरू आउँदैछन् तिनीहरू रेकगनाइजहरू गर्नेदेखि लिएर सबै कामहरू गर्नको लागि चाहिँ हामी के गर्छौँ मसिन लर्निङ बेस्ड एप्लिकेसन्सहरू चाहिँ युज गर्छौँ जसमा तपाईँको योसँग यसभित्र अरू विभिन्न किसिमका यसको सब क्लासेसहरू पनि पढ्न सक्छन्. र यसमा अलिकति धेरै पावरफुल किन पाइथन पावरफुल छ फर मसिन लर्निङ भन्दाखेरि टेन्सरफ्लो भनेको गुगलले रिलिज गरेको एआई फ्रेमवर्क हो. एआई को लागि हामीले युज केही कामहरू गर्नु पर्यो भने टेन्सरफ्लो नै चाहिन्छ जुन तपाईँको पाइथन जान्नुपर्छ. यसको लागि साइकिट-लर्न, एनएलटीके यिनीहरू सबै के हो त भन्दाखेरि मसिन लर्निङको लागि एकदमै चाहिने फ्रेमवर्क्सहरू हुन्. त्यसै गरी अब तपाईँको पाइटर्सदेखि लिएर अरू विभिन्न किसिमका छन् जुन चाहिँ तपाईँको मसिन लर्निङ एआईहरूको लागि चाहिने लाइब्रेरिजहरू हुन् है. त्यसै गरी तपाईँले इमेज प्रोसेसिङहरूको कुराहरू गर्नुहुन्छ भने ओपनसिभी हैन यिनीहरू पनि अति नै इम्पोर्टेन्ट छन् फर इमेज प्रोसेसिङ पर्पज अथवा मसिन लर्निङ पर्पज. ओके म अलिकति एप्लिकेसन्सको बारेमा कुरा गर्छु. लाइक हामीले पाइथन युज गरेर के कामहरू गर्न सक्छौँ, कस्तो कस्तो कामहरू गर्न सक्छौँ त. ओके हामी एप्लिकेसन्स अफ प्रोग्रामिङ एप्लिकेसन्स अफ मसिन लर्निङमा कुरा गर्दै थियौँ. एकदम म अलिक स्लो भइरहेको छु. सो हामी अलिकति पछि प्रोग्रामिङ पनि तपाईँले बुझ्ने हिसाबमै अलिकति स्लो पेसमै जान्छौँ है. ओके एप्लिकेसन्स अफ मसिन लर्निङमा चाहिँ हामीले बेसिकली यो चाहिँ के हो भने यो चाहिँ डाइरेक्टली लिङ्क हुन्छ केसँग पाइथनसँग. हेर्नुहोस् है किन भन्दाखेरि पाइथन युज गरेर हामीले मसिन लर्निङ बेस्ड एप्लिकेसन्सहरू बनाउने. जस्तो अहिले नेपालकै के कन्टेक्समा कुरा गर्नुहुन्छ भने अति नै धेरै स्कोप भएको कुरा हो यो चाहिँ. किनभने हामीले चाहिँ प्रोग्रामिङ पढ्छौँ अनि जस्ट वेब डेभलपमेन्ट अनि मोबाइल एप्लिकेसन्स मात्रै देखिरहेको हुन्छौँ कि आइटी भनेको. त्यो एक्ज्याक्टली होइन, त्यो टोटली रङ हो त्यो पर्सेप्सन. यति धेरै कुराहरू छन् कि तपाईँले अहिले यस्तो धेरै डेटाको रिभोल्युसन छ, डेटाको एक्सप्लोजन छ. यसमा तपाईँले त्यो डेटाहरूलाई युज गरेर मसिन लर्निङ बेस्ड एप्लिकेसन, डिप लर्निङ बेस्ड एप्लिकेसन, एआई बेस्ड एप्लिकेसन, डेटा साइन्स बेस्ड एप्लिकेसन्सहरू पनि फिल्ड हो है भन्ने कुरा हामीले बुझ्नुपर्छ. ठिक छ. जो त्यो फिल्डहरूलाई चाहिँ तपाईँको फुलफिल गर्नको लागि हामीलाई पाइथन अति नै इम्पोर्टेन्ट छ. जस्तै फर इक्जाम्पल तपाईँहरूले ब्याङ्किङ सेक्टरमा अहिले ब्याङ्किङ सेक्टरदेखि लिएर सरकारी कार्यालयहरूमा तपाईँलाई त्यहाँ अब हुन त ब्याङ्किङ सेक्टर अलिकति डिजिटाइज भइसकेको छ तर सरकारी ठाउँहरूमा चाहिँ सबै डेटाहरू चाहिँ हामी लेखेर राख्छौँ हो. अब तिनीहरूलाई मानौ कुनै सर्टेन दिनमा हामीले केही डिजिटाइज गर्नु पर्यो भने के युज गर्नु पर्यो भने द्याट इज मसिन लर्निङ. विदाउट मसिन लर्निङ त पोसिबल नै छैन. त्यसलाई हामी के भन्छौँ अप्टिकल क्यारेक्टर रिकग्निसन. जस्तो कति स्कोप होला अब आफै बुझ्नुहोस् होइन. मैले कुनै पनि सर्टेन ब्याङ्कमा केही चेक लेखेर मैले केही पैसा निकालेँ भने त्यो चेक तपाईँको ब्याङ्कको मान्छेलाई टाइप गर्नुपर्ने हुन्छ. त्यसलाई म के गर्नुपर्छ अटोमेट गर्न सक्छु बाई युजिङ अप्टिकल क्यारेक्टर रिकग्निसन. त्यसै गरी अब हाम्रो नेपाल त एकदमै सांस्कृतिक रूपमा एकदम धनी देश छ. यसमा भएको
पुरानो शिलालेखहरुमा भएको त्यो लेखहरुलाई हामीले के गर्न सक्छौं डिकोड गर्न सक्छौं त्यसमा के भनिरहेछ त कतिपय त्यहाँ ल्याङ्ग्वेजहरु लेखेका हुन्छन् त्यो ल्याङ्ग्वेज हामीले बुझेकै हुँदैन सो त्यो जबसम्म बुझ्दैनौ त्यो मन्दिर मठ मन्दिरदेखि लिएर त्यो अथवा रिलिजन अथवा त्यो ठाउँको बारेमा हामीले राम्रोसँग बुझ्न सक्छौं सबै यिनीहरु सबै भनेका के हुन् मसिन लर्निङ हो के हैन त्यो सबै क्यारेक्टर रिकग्निसनमा आउँछ त्यसैगरी तपाईको अमेजनको कुरा मैले गरे अमेजन नेटफ्लिक्स यिनीहरु सबै भनेको तपाईको पर्सनल प्रोफाइल उनीहरुले क्रिएट गरेर तपाईलाई कस्तो किसिमको प्रोडक्टहरु रिकमेन्ड गर्दा ठीक होला कस्तो किसिमको फिल्महरु तपाईले रिकमेन्ड गर्दा तपाईलाई मन पर्ला तपाईको आज कस्तो फिलिङ गरेर राख्नु भएको छ यस्तो कुराहरु सबै बुझेर उनीहरुले तपाईलाई रिकमेन्ड गर्छन् दैट इज अल्सो मसिन लर्निङ त्यसैगरी फिल्टरिङ तपाईले अब अहिले याद गर्नु भएको छ कि छैन एकदमै याद गर्नु भयो होला तर हामीले जुनसुकै सोशल नेटवर्किङ प्लेटफर्म युज गरेर पनि त्यहाँ तपाईको रियाक्ट गर्ने बटन छ हो हामीले कुनै पनि कुरामा रियाक्ट गर्छौं यसले हाम्रो पर्सनल प्रोफाइलिङ गरेर हुन्छ कि तपाई कस्तो किसिमको मान्छे हो फेसबुकले तपाईको कस्तो किसिमको मान्छे ठ्याक्कै थाहा पाउँछ तपाईको मम्मीलाई बरु थाहा हुँदैन तपाई आज के फिलिङ गरेर राख्नु भएको छ तर फेसबुकले ठ्याक्कै थाहा हुन्छ बिकज उसँग तपाईको पर्सनल डेटाहरु छ तपाईको पर्सनल प्रोफाइलिङ गरेर तपाईलाई पर्सनल एड्सहरु प्रोवाइड गर्ने कामहरु सबै कसले गरेर हुन्छ त यस्ता किसिमको एड एजेन्सीज सोशल नेटवर्किङ साइट्स अथवा इभन तपाईले जहाँ पनि जानुहोस् इभन गेम खेल्नुहोस् गेम मादेखि लिएर तपाई सोशल नेटवर्किङ साइटदेखि लिएर जहाँसुकै जानु होला यो अहिलेलाई चाहिँ तपाईको एउटा अहिलेको संसारमा के भनिन्छ भने ट्रुली एनोनिमस हुन चाहिँ इम्पोसिबल छ भन्छ क्या तपाईलाई कतै न कतैबाट ट्र्याक भइरहन्छ त्यो सबै कुराहरु केको थ्रुबाट भइरहेछन् त भन्दाखेरि बिकज अफ मसिन लर्निङ हैन मसिन लर्निङकै एप्लिकेसन्सहरु हुन् यिनीहरु र कुनै न कुनै फेजमा चाहिँ तपाईको त्यसमा अभियसली पाइथन युज भएकै देखिन्छ त्यसैगरी तपाईको माइक्रोसफ्ट कोर्टाना तपाईको माइक्रोसफ्टको कोर्टाना त्यसैगरी एप्पलको सिरी गुगल तपाईको गुगलको आफ्नै असिस्टेन्टहरु छन् ती असिस्टेन्टहरु जे किसिमले डेभलपहरु गरिरहेछ त्यो सबै किसिमको डेभलपमेन्ट तपाईले आफ्नै किसिमको पर्सनल असिस्टेन्टहरु पनि बनाउन सक्नुहुन्छ लाइक दैट युजिङ पाइथन विभिन्न किसिमका प्याकेजहरु छन् आफ्नो किसिमको आफ्नै भोइसेसहरु पनि राखेर नि गर्न सक्नुहुन्छ त्यो सबै पाइथनमा गर्न सकिन्छ के एकदम पोसिबल छ त्यो कुरा हामीले त्यो कुरा एकदमै हामीलाई के लागिरा हुन्छ भने ओहो यो त एआई हो हामीले एकदमै धेरै यसमा काम गर्नुपर्छ पहिला त्यस्तो थियो अहिले चाहिँ के छ भने बाइ युजिङ पाइथन विथ लेस लाइन्स अफ कोड तपाई त्यहाँसम्म पुग्न सक्नुहुन्छ सो मैले अघि सुरुमै भनेको थिएँ स्क्रैचबाट केही पनि तपाईहरुले गर्नु पर्दैन पाइथनमा त्यसकारणले गर्दाखेरि पनि पाइथन धेरै युज भएको छ त्यसैगरी एड एजेन्सीहरुलाई पाइथन धेरै चाहिन्छ रिकमेन्डेसन सिस्टमहरु क्रिएट गर्नु पर्ला अर्को भनेको अटोनोमस ड्राइभिङ तपाईहरुलाई थाहा छ अटोनोमस ड्राइभिङहरु अटोनोमस ड्रोन्सहरु अथवा जे कुरा पनि तपाईको अहिले चाहिँ एआई मात्रै भनिदैन के त्यो एआई लाई केमा एप्लाई गर्ने त भन्दा अहिले म्याक्सिमम तपाईको बाहिरतिर ट्रान्सपोर्टेसनमा एप्लाई गरिरहेछ युजिङ टु मेक सेल्फ ड्राइभिङ कार्स सेल्फ ड्राइभिङ ट्रक्स अटोनोमस तपाईको फ्लाइट हैन अटो पाइलट मोड यिनीहरुमा तपाईको युज भइरहेछ के सबै पाइथन युज गरेर गर्न सकिन्छ अब हार्डवेयर लेभलमा जाँदाखेरि चाहिँ पाइथन भन्दा पनि C++ अलि बढी युज हुन्छ तर पनि सधैँ C++ भन्दा पनि कुनै सर्टेन फेजमा तपाईले चाहिँ पाइथन युज गरेर यस्तो किसिमको एप्लिकेसन्सहरु फर एक्जाम्पल तपाईको डेली पर्पजमा रोबोटहरु बनाउनु पर्यो भने जस्तो म नाम चाहिँ लिन्न म एउटा कम्पनीसँग पनि एसोसिएट छु जसमा चाहिँ के गरिन्छ भनेर भन्दाखेरि तपाईको जस्तै कोभिडको अहिले लहर चलिरहेको बेलामा नर्सेसहरुलाई चाहिँ नि अथवा नर्सेस तपाईको कोभिडको बिरामीहरुलाई कुनै पनि सर्टेन रोबोटहरुले खाना पुर्याउने अनि त्यसै गरी कुनै पनि सर्टेन होटल्समा ग्रिटिङ्सहरु गर्ने त्यस्तै किसिमको प्रोजेक्ट्सहरु म इन्भल्भ पनि छु र त्यहाँ पनि हामीले के युज गरिरहेका छौं पाइथन युज गरिरहेका हुन्छन् फर फेसियल रिकग्निसन फर अब्जेक्ट डिटेक्सन फर तपाईले कस्तो फिल गरेर राख्नु भएको छ त्यो फिलिङहरु इमोसन्सहरु क्याच गर्ने काममा हामीले त्यसमा पनि पाइथन नै युज गरिरहेका छौं ओके फर फेस रिकग्निसन सिस्टम्सहरु बनाउनु पर्यो तपाईहरुलाई फेस रिकग्निसन सिस्टमहरु भनेको चाहिँ के हुन् त भनेर भन्दाखेरि तपाई जस्तै फेसबुकमा तपाईले कुनै पनि सर्टेन इमेज तपाईले के अपलोड गर्नुभयो त्यहाँ यदि द्याट माइट बी यु भनेर तपाईको रिकमेन्डेसन आउँछ त्यो त्यस्तो किसिमको एप्लिकेसन्सहरु भनेको सबै फेसियल रिकग्निसन बेस्ड एप्लिकेसन्सहरु हुन् तिनीहरु बनाउनको लागि पनि पाइथन एकदमै धेरै सुइटेबल हुन्छ त्यसैगरी तपाईको सर्भेलेन्स सिस्टम मैले भनिसके चाइनामा तपाईको म्याक्सिमम सर्भेलेन्स सिस्टमहरु छन् तपाईको ठाउँ ठाउँमा क्यामेरा राखेर हामीले एकदम लार्ज अमाउन्ट अफ सर्भेलेन्स गरेर हुन्छौं र त्यो सर्भेलेन्सको आधारमा हामीले पर्सनल क्रेडिटहरु पनि दिने गरेर हुन्छ के तपाईको त्यतातिर चाहिँ त्यो फेजतिर चाहिँ जस्तै म बाटोमा हिँडिरा बेला म अनुशासित भएर हिँडेको छ कि छैन भन्ने कुरा समेत तपाईको एआई सिस्टमले चाहिँ को मान्छे अनुशासित भएर हिँडेको छ कि छैन उसको सोसाइटीमा कस्तो किसिमको रोल छ भनेर सबै तपाईको एनालाइसिस भइरा हुन्छ दैट इज सर्भेलेन्स सिस्टम सो त्यस्तो समेत कामहरु गर्न सक्छौं बाइ युजिङ पाइथन त्यसैगरी प्रेडिक्टिभ मोडलिङ प्रेडिक्टिभ पोलिसिङहरु मेडहरु गर्ने काम सबै कामहरु त्यसैगरी यो तपाईको यो मान्छेको सेन्टिमेन्ट एनालाइसिसहरु गर्ने
फर भोटिङ पर्पस अथवा कुनै पनि सर्टेन प्रोडक्टहरुको लागि हामीले गर्नु पर्यो भने त्यो केसहरुमा पनि हामीले पाइथनलाई युज गर्न सक्छौं। जस्तै एउटा प्रोजेक्ट हामीले जस्तै एउटा के छ भने एउटा सेन्टिमेन्ट एनालाइसिस भन्ने एउटा प्रोजेक्ट हुन्छ, त्यसमा तपाईले हामीले पाइथन युज गर्न सक्छौं। जसमा चाहिँ हामी के गर्छौं, युज अमाउन्ट अफ डेटाहरुलाई चाहिँ के गर्न सक्छौं त लिएर चाहिँ कुनै पनि सर्टेन सिनारियोमा चाहिँ कति मान्छेको फिलिङ्स कस्तो छ, पोजिटिभ छ कि नेगेटिभ छ कि, अर्थात त्यो मान्छेले कुनै पनि सर्टेन न्यूजको लागि अर्थात कुनै पनि सर्टेन प्रोफेसनल तपाईको मान्छेहरुको स्टेटसहरु अथवा ट्वीट्सहरुमा कस्तो किसिमको सेन्टिमेन्ट दिइराछन्, हो त्यो कुराहरु मानौ 2-4 वटा छ भने त हामीले पढेर गर्न सकौँला। हजारौं छन् लाखौं छन् भने के गर्नुपर्छ, त्यसमा अभियसली तपाईले मसिन लर्निङ एप लगाउन सक्नुहुन्छ, जसमा चाहिँ हामीले पाइथन युज गर्न सक्छौं। दिज आर द युज केसेस अफ द पाइथन एन्ड एप्लिकेशन्स अफ द पाइथन बाइ युजिङ मसिन लर्निङ। हुन्छ मसिन लर्निङ हो मेन यो भनेको, तर मसिन लर्निङ सम्म जानको लागि वी नीड अ सुपर प्रो भनौं न एउटा एकदमै राम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिन्छ, एकदमै एफिसिएन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिन्छ, त्यो भनेको के हो पाइथन। सो अब यो चाहिँ लास्ट हो है अब हाम्रो एउटा थ्योरीको। अब त्यसपछि हामी कोडिङ स्टार्ट गर्छौं। यसमा चाहिँ के छ भनेर भन्दाखेरि अब आर्टिफिशियल इन्टेलिजेन्समा लास्टमा यसको बारेमा चर्चा गरे। एआई बेस्ड एप्लिकेशन्सहरु अब यो भन्दा अगाडि मैले जे भने मसिन लर्निङ को बारेमा कुरा गरे होला, अहिले डीप लर्निङको बारेमा कुरा गरे। यिनीहरु सबै भनेका चाहिँ आर्टिफिशियल इन्टेलिजेन्सको हाँगाबिगाहरु हुन्, ठीक छ। र हामीले तिनीहरु सबैलाई के गर्न सक्छौं त भनेर भन्दाखेरि एउटा हाइब्रिड सिस्टम बनाएर तिनीहरुलाई इन्टिग्रेट गरेर एकदम इन्टेलिजेन्स सिस्टम बनाउन सक्छौं। फर एक्जाम्पल स्पीच रिकग्निसन, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ बेस्ड एप्लिकेशन्सहरु हैन, त्यसैगरी तपाईको इमेज क्लासिफिकेसन, इमेज जेनेरेसन सँग रिलेटेड एप्लिकेशन्सहरु, मसिन भिजन सँग रिलेटेड एप्लिकेशन्सहरु, अथवा कुनै पनि सर्टेन सिनारियोमा चाहिँ कस्तो किसिमको जस्तै भनौं न कुनै पनि सेल्फ ड्राइभिङ कार छ, उसलाई चाहिँ अगाडिको सिनारियो हेरेर वरिपरिको सिनारियो हेरेर उसले चाहिँ मानौ के डिसिजन एप्लाई गर्नु पर्यो। फर एक्जाम्पल अगाडि जाम छ, मैले ब्रेक एप्लाई गर्नु पर्यो भने मानौ उसले अलिकति ड्राइभिङ स्लो गर्दै ब्रेक एप्लाई गर्नुपर्ने होला। त्यसैगरी तपाईको कुनै पनि वरिपरि ट्राफिक सिग्नल्सहरु छन्, त्यो सिग्नल्सहरु फलो गर्नुपर्ने होला। तिनीहरु सबै काममा के युज हुन्छ त भन्दाखेरि हामीले एआई युज गर्न सक्छौं। किनभने मैले सेल्फ ड्राइभिङ कारको एक्जाम्पल चाहिँ किन दिइराछु भने अहिलेको सबैभन्दा फाइनेस्ट क्रिएसन अफ एआई मानिन्छ सेल्फ ड्राइभिङ कारलाई। यो सँगसँगै ह्युमनोइड रोबोट्सहरुको बारेमा पनि रिसर्च चाहिँ भइराछ। सो हामी त्यहाँसम्म पुग्नको लागि चाहिँ एउटा सर्टेन प्रोग्रामिङ ल्याङ्ग्वेज अभियसली हामी पिकअप गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ पाइथन चाहिँ सबैभन्दा बेस्ट मानिन्छ। र मैले पनि यो पाइथनसँग काम गर्न खोजेको त्यस्तै 7-8 वर्ष भयो। र मेरो फाइनल इयर प्रोजेक्ट, मेरो इन्जिनियरिङ ब्याकग्राउन्ड हो, र मैले फाइनल इयर प्रोजेक्ट गर्दाखेरिमा चाहिँ रोबोटिक्सको एउटा प्रोजेक्ट थियो। त्यहाँबाट मैले एआई मा रिसर्च गर्न थालेको हो। अनि रिसर्च गर्दा गर्दै आज चाहिँ विथ 7 इयर्स अफ एक्सपिरियन्स मैले काम गर्दै जाँदाखेरि चाहिँ धेरै किसिमका यस्तै किसिमको एआई बेस्ड एप्लिकेशन्सहरुमा पनि म काम गर्छु। त्यसैगरी यो सँगसँगै अब मैले वेब बेस्ड एप्लिकेशन्सहरुमा पनि काम गर्छु हैन। र त्यसमध्ये केही कुराहरु मैले हजुरहरुसँग शेयर गरे मेरो एक्सपिरियन्स अनुसार र मेरो नलेज अनुसार हैन। सो एउटा कुरा चाहिँ के हो भने इफ वी वान्ट टु बी युनिक इन अ फ्युचर, अर्थात तपाईले फ्युचरको लागि के गरी प्रिपेयर हुनु पर्यो भने चाहिँ यु नीड मसिन लर्निङ, एआई अथवा यही सँगसँगै डेटा साइन्स अथवा त्यो सँगसँगै हामीले वेब डेभलपमेन्टको पनि नलेजहरु चाहिन्छ। जसको लागि चाहिँ पाइथनलाई चाहिँ म एकदमै बेस्ट हो, पाइथन चाहिँ एकदम बेस्ट छ त्यसको लागि भनेर भन्न खोजिरहेको छु है। ओके, अब हाम्रो सेसनको मेन कुरा चाहिँ अब आयो। यो भनेको चाहिँ के हो त, व्हाट वी विल लर्न। हामीले के कुराहरु लर्न गर्छौं त भन्दाखेरि यसमा हामीले लर्न गर्ने कुराहरु भनेको चाहिँ एउटा कोर पाइथन प्रोग्रामिङ हैन। सुरुमै म भन्छु एउटा कोर बेसिक एउटा पाइथन प्रोग्रामिङ, जसमा चाहिँ हामीले भेरिएबल्स देखि लिएर अपरेटर्सहरु देखि विभिन्न कुराहरु पढ्छौं। त्यसैगरी बेसिक इनपुट आउटपुट सिस्टमहरु, अनि व्हाट आर द फंक्शन्स, कसरी पाइथनमा फंक्शनमा कामहरु गर्न सकिन्छ। त्यसैगरी कन्ट्रोल फ्लो स्टेटमेन्ट, जसमा तपाईको लुप देखि लिएर हाम्रो कन्ट्रोल स्टेटमेन्ट देखि लिएर इफ एल्स स्टेटमेन्टहरु पनि हामी यसमा हेर्छौं। त्यसैगरी पाइथन डेटा कलेक्सन्स, अलिकति यो यिनीहरु मध्ये अलिकति इम्पोर्टेन्ट टपिक भनेको चाहिँ हजुरको सेकेन्ड लास्टमा मान्छु, दैट इज पाइथन डेटा कलेक्सन्स। तपाईको जुनसुकै पेजमा जानुस्, चाहे एआई मा जानुस्, चाहे मसिन लर्निङमा जानुस्, चाहे वेब डेभलपमेन्टमा जानुस्, सबैमा चाहिने भनेको चाहिँ के हो त, मेन बुझ्नुपर्ने भनेको चाहिँ डेटा कलेक्सन्स है, पाइथन डेटा कलेक्सन्स हो। र यो पनि हामीले हेर्छौं लिस्ट, टपल्स, डिक्सनरी, सेट्सहरुको बारेमा अलिअलि हेर्छौं। त्यसपछि हामी एउटा पाइथन प्याकेजेसहरुको बारेमा हेर्छौं। यसमा जे पनि हुन सक्छ, हाम्रो टाइम अनुसार हुन्छ यो चाहिँ हैन। हामीले यति टाइमले भ्याएसम्ममा हामीले विभिन्न किसिमको प्याकेजेसहरु हेर्छौं, जस्तै फर नम्पाई, पान्डास, म्याटप्लटलिब देखि लिएर यदि हाम्रो टाइमले यदि भ्याएसम्म चाहिँ हामी ओपनसिबी भन्ने प्याकेजसम्म हामीले यसमा हेर्छौं, सर्ट हेर्छौं। र हामीले सबै किसिमका कोडिङहरु हामीले 3 डेजमा गर्ने सबै कोडिङहरु चाहिँ म सुरुमै भन्छु तपाईहरुलाई
धेरै हामी कोड लेभलमा जान भ्याउँदैनौँ, जान पनि सक्दैनौँ र यिनीहरू सबै सर्फेसली हुन्छ। सकेसम्म हामीले पाइथनको एउटा फ्लेभर मात्रै गेन गर्ने काम चाहिँ यसमा गर्छौँ, जसमा चाहिँ लास्टमा गइसकेपछि तपाईहरुले अहिलेसम्म हेर्नुभएका कुराहरूलाई लिएर हामी सिम्पल किसिमको प्रोजेक्ट्सहरू गर्न सक्छौँ। ओके, सो यति भन्दै चाहिँ म आफ्नो स्लाइड्स चाहिँ अहिलेलाई इन्ड गर्छु र हामी चाहिँ के गरौँ त भनेर भन्दाखेरि पाइथनमा अब हामीले कसरी अगाडि बढ्ने, कहाँबाट अगाडि बढ्ने त हैन, लाइक हामीले केही कुरा इन्स्टल गर्नुपर्ने हुन सक्छ कि अथवा इन्स्टल नगर्नुपर्ने हुन सक्छ कि इन्स्टल गर्नुपर्ने कसरी गर्ने, के गर्ने, त्यसको बारेमा अलिकति केही डिटेल्सहरू तपाईलाई दिने कोसिस गर्छु। ओके, सबैभन्दा पहिला चाहिँ हामी के गरौँ त भनेर भन्दाखेरि पाइथनको लागि python.org मा एकचोटि जाउँ, ठीक छ। सो तपाईहरु python.org यो चाहिँ तपाईको पाइथनको अफिसियल साइट हो, जसमा तपाईले पाइथनको विभिन्न किसिमको इन्फर्मेसन्सहरु थ्योरेटिकल देखि लिएर प्र्याक्टिकल कोडहरु देखि लिएर सबै इन्फर्मेसन्सहरु तपाईले यसमा पाउन सक्नुहुन्छ। र पाइथनको युजेसहरु तपाईलाई अझ धेरै जान्न मन लागेको छ भने तपाईले यहाँ जान सक्नुहुन्छ। वेब डेभलपमेन्टको लागि के प्याकेज युज हुँदो रहेछ, जीयूआई को लागि के युज हुँदो रहेछ, साइन्टिफिक एन्ड न्यूमेरिक, सफ्टवेयर डेभलपमेन्ट, सिस्टम एडमिनिस्ट्रेसन के कुराहरु युज हुँदो रहेछ तपाईले यहाँबाट पनि हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ है। सो यसमा चाहिँ अनि अर्को एउटा सक्सेस स्टोरीजहरु पनि तपाईले हेर्न सक्नुहुन्छ हैन। तपाईको जस्तै हेर्नुस् त एउटा सक्सेस स्टोरीमा के भनेको छ त भनेर भन्दाखेरि एआई एमएल मा चाहिँ तपाईको काम गर्दाखेरिमा चाहिँ मलाई पाइथन एकदम फ्लेक्सिबल लाग्यो भनेको छ। अभियसली यो तपाईको लाग्ने कुरा नै हो, किनभने म्याक्सिमम अहिले पाइथन चाहिँ धेरैमा धेरै बढी भन्दा बढी फोकस भएको चाहिँ फिल्ड भनेकै के हो, एमएल र एआई मा चाहिँ धेरैमा धेरै फोकस भएको छ। त्यो सँगसँगै वेब डेभलपमेन्ट र गेमिङ देखि लिएर सफ्टवेयर डेभलपमेन्टहरुमा पनि यसले एकदमै नयाँ नयाँ किसिमको अपडेट्सहरु लिएर आइरहेको छ। सो तपाईले यसको सक्सेस स्टोरीजहरु पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई त यहाँ तपाईले ल्याउनुको मेन रिजन चाहिँ के हो भने डाउनलोडको लागि, ठीक छ। ओके, तपाई के गर्न सक्नुहुन्छ त डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ र आफ्नो सिस्टम अनुसार, अब तपाईको सिस्टममा के छ, तपाईले अब तपाईको अपरेटिङ सिस्टम के छ, फर एक्जाम्पल विन्डोज छ कि लिनक्स छ कि म्याक छ कि के छ, तपाईले के गर्न सक्नुहुन्छ यसलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। सो थ्रु आउट द हाम्रो यो प्रोग्रामिङ सेसन्समा चाहिँ नि म तपाईहरुलाई अब इन्स्टलेसन्सहरु गर्नलाई तपाईलाई टाइम लाग्ला, अलिअलि इश्यू आउला, त्यस कारणले गर्दाखेरिमा चाहिँ हामी पुरै इन्स्टल गरेर गर्ने भन्दा पनि अलिकति नयाँ ढंगले हामी अगाडि बढ्छौं है। सो सबैभन्दा पहिला चाहिँ म तपाईलाई के भन्छु भने यसलाई इन्स्टल गर्नु होला। त्यसपछि अर्को भनेको चाहिँ के हो त भनेर भन्दाखेरि तपाईले एउटा एनाकोन्डा भन्ने एउटा सफ्टवेयर पनि छ, तपाईले यो सफ्टवेयरहरुलाई पनि इन्स्टल गर्न सक्नुहुन्छ। यसको थ्रुबाट पनि तपाईहरुले कोडिङ गर्न सक्नुहुन्छ। सो मेरोमा यो अलिकति अर्कै तरिकाले आउँछ। सो म एक्सेप्ट गर्छु है। यसमा चाहिँ नि गेट स्टार्टेड डाउनलोड एनाकोन्डा इन्स्टलर्स। म यो लिंक चाहिँ मेरोमा अलिकति यो क्याश ट्यागको कारणले गर्दाखेरि होला यो वेबसाइट त्यति धेरै राम्रोसँग देखिया छैन। म चाहिँ यसलाई च्याट अहिले म च्याटमा लगेर हाल्दिन्छु है। यो च्याट सेक्सनमा तपाईहरुले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ यो लिंकलाई चाहिँ है, यो चाहिँ तपाईको मैले च्याट सेक्सनमा राखेको छु। यो एउटा लिंक भनेको चाहिँ पाइथनको एउटा लिंक भयो, ठीक छ। एउटा तपाईको यो लिंक चाहिँ तपाईको पाइथनको भयो, पाइथनलाई कसरी इन्स्टल गर्न सक्नुहुन्छ भनेर। अर्को भनेको चाहिँ यो भनेको एनाकोन्डा। यो एनाकोन्डा प्याकेज भनेको खासमा के हो भने यसमा तपाई एउटा जुपिटर नोटबुक भन्ने हुन्छ, त्यो जुपिटर नोटबुकलाई तपाईले युज गर्न सक्नुहुन्छ, ठीक छ। अब तपाईको जुपिटर नोटबुक भनिसकेपछि कस्तो देखिन्छ भन्दा यसको एउटा इमेजेसहरु म तपाईहरुलाई देखाउँछु। ओके, एनाकोन्डा प्याकेज। ओके, जब तपाईले एनाकोन्डा इन्स्टल गर्नुहुन्छ, एनाकोन्डा इन्स्टल गरिसकेपछि यस्तो किसिमको तपाईको एउटा विन्डो त्यसमा एपियर हुन्छ है। यो विन्डो अनुसार तपाईले यसमा जुपिटर नोटबुक भन्ने एउटा हुन्छ, यसलाई चाहिँ तपाईले लन्च गरेर गर्न सक्नुहुन्छ। तर मैले अहिले यो सेसनमा चाहिँ तपाईलाई एनाकोन्डाबाट भन्दा पनि, किन भन्दाखेरि यसमा तपाईलाई इन्स्टल गर्नुपर्ने होला अनि इन्स्टलेसनहरुमा प्रब्लम आउन सक्छ। त्यसकारणले गर्दाखेरिमा चाहिँ हामीसँग अलिकति टाइम एकदम लिमिट छ। सो यदि प्रोफेसनली गर्नु पर्यो, तपाईलाई यदि अफलाइनमा प्र्याक्टिस गर्नु पर्यो भने चाहिँ मैले दिएका त्यो दुईटा लिंकमा गएर तपाईले डाउनलोड गर्नुस्, आफ्नो अनुसार आफ्नो अपरेटिङ सिस्टम अनुसार यसलाई इन्स्टल गर्नु होला। केही पनि तपाईले कुनै पनि इश्यू भेटाउनु हुन्न तपाईले यसमा है, ठीक छ। सो मैले यसमा तपाईलाई डाउनलोड गरेर
खासै देखाउनु पर्दैन, किन भन्दाखेरि तपाईँले त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने कुनै पनि इस्यु आउँदैन, जस्ट तपाईँको सजिलैसँग तपाईँले त्यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। अनि तपाईँले यदि मेरोमा पाइथन इन्स्टल भएको छ कि छैन भनेर हेर्नु पर्यो, अर्थात् पाइथनमा मैले काम गर्न सक्छु कि सक्दिनँ भनेर हेर्नु पर्यो भने तपाईँले एउटा CMD तपाईँले यसमा देख्न सक्नुहुन्छ। ओके, हेर्नुहोस् है, जब तपाईँले कमान्ड लाइन ओपन गर्नुहुन्छ के गर्ने त भनेर भन्दा पाइथन भन्ने एकचोटि टाइप गरेर हेर्नुहोस्। यदि तपाईँले पाइथन भनेर टाइप गर्दाखेरिमा चाहिँ यहाँ पाइथन 3.9 भनेर यदि यसरी आयो भने चाहिँ यु हेभ सक्सेसफुली इन्स्टल दि पाइथन, ठीक छ। र तपाईँले यही इन्टरप्रेटरबाट पनि कामहरू गर्न सक्नुहुन्छ है। तर यो अलिकति प्र्याक्टिस भनेको चाहिँ ओल्ड प्र्याक्टिस मानिन्छ। यसलाई चाहिँ इन्स्टलेसन चाहिँ तपाईँ यसैबाट गर्नु होला, तपाईँको सिस्टममा पाइथन इन्स्टल भइहाल्छ। तर तपाईहरुलाई चाहिँ म अर्को तरिकाले यो सेसनमा चाहिँ गराउँछु। त्यो चाहिँ के हो त भनेर भन्नुहुन्छ भने चाहिँ त्यो भनेको चाहिँ गुगल कोल्याब, ठीक छ। म गुगल कोल्याबको पनि अलिकति म हल्का इन्ट्रोडक्सन तपाईहरुलाई दिन्छु है। अब अफलाइनमा गर्नु पर्यो भने तपाईले थाहा पाइहाल्नु भयो, मैले दिएको त्यो लिंकमा गएर तपाईले त्यसलाई डाउनलोड गर्नु होला, इन्स्टल गर्नु होला। यदि केही प्रब्लम आयो भने तपाईले डकुमेन्टेसन्सहरु हेर्न सक्नुहुन्छ, ठीक छ। अनि त्यसमा भएको जुपिटर नोटबुक भन्ने एउटा प्याकेज हुन्छ। सो अलिकति म इन्स्टलेसनको ब्रिफ तपाईहरुलाई जानकारी दिएपछि म कोडिङतिर जान्छु है। तपाईले अब मेरो स्क्रिनमा देखिराख्नु भएको होला, लिंक आएन भन्नु भएको छ, लिंक चाहिँ माथि नै गइसकेछ है। anaconda.com तपाईको एउटा त्यहाँ छ, अर्को तपाईको python.org मा python.org/downloads भन्ने छ। त्यो अलिकति माथि चाहिँ तपाईले स्क्रोल गरेर हेर्न सक्नुहुन्छ है। ओके, सो मैले मेरो स्क्रिनको यहाँ स्टार्ट मेनुमा गइरहेको छु। म स्टार्ट मेनुमा तपाईहरुको एपियर भएको छ कि छैन? एपियर भएको छ? हाय सर, हजुर त्यो इन्टायर स्क्रिन शेयर गर्नु पर्यो सर। इन्टायर भयो, हजुर जता जानु भयो त्यता देखिन्थ्यो। ए हुन्छ सर, म स्क्रिन 2 नै शेयर गर्छु है। ओके सर, हस् सबै शेयर गर्नु। अहिले भिजुअल भइराछ है? अहिले हजुरको टास्क बारहरु पनि देखाएको छ हामीले हजुर। ओ ठीक छ सर, त्यही त मैले यही गर्न खोजिरहेको थिएँ। ओके, एपियर भएन भनेर भन्नु भएको छ हैन, यस्तो हो। म तपाईलाई फेरि लिंक पठाउँछु हैन। यहाँ पाइथनमा जानु होला, यसलाई डाउनलोड गर्नुस् तपाईको आफ्नो अपरेटिङ सिस्टम अनुसार। अब अपरेटिङ सिस्टम अनुसार डाउनलोड गर्दाखेरि यसमा तपाईको विन्डोज, लिनक्स, म्याक आफ्नो हिसाबले तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, ठीक छ। यो डाउनलोड इन्स्टलेसनमा चाहिँ म जान्न, तर तपाईले यसलाई डाउनलोड गर्नु होला, इन्स्टल गर्नु होला, ठीक छ। यो चाहिँ अब बाँकी भनेको के हो त, हामीले एउटा एनाकोन्डा प्याकेज, एनाकोन्डा भन्ने एउटा प्याकेज छ। यो प्याकेज पनि तपाईहरुले डाउनलोड गर्नु होला, इन्स्टल गर्नु होला। यो चाहिँ के को लागि हो त भनेर भन्दाखेरिमा यो भनेको चाहिँ तपाईहरुलाई यदि केही गरी प्रोफेसनली पाइथनमा काम गर्नु पर्यो भने फर एआई पर्पज अथवा फर जस्तै यो लिंक हेर्नुस् है, फर एआई पर्पज अथवा कोर पाइथन अथवा डेटा साइन्स पर्पज जुनसुकै फिल्डमा पनि तपाईहरुले गएर काम गर्नु पर्यो भने चाहिँ यो दुईटा चाहिँ तपाईहरुलाई अब सधैँ चाहिन्छ। तपाईले पाइथन इन्स्टल गर्नुभयो भने चाहिँ तपाईको सिस्टममा पाइथन इन्स्टल हुन्छ। तपाईले जहाँबाट जसरी भए पनि पाइथनमा जुन लेभलबाट पनि कामहरु गर्न सक्नुहुन्छ, ठीक छ। अनि जब एनाकोन्डा इन्स्टल गर्नुहुन्छ भने दिस इज अ डिपेन्डेन्सी म्यानेजरको रूपमा पनि यसलाई लिइन्छ। अर्को भनेको के हो त, एनाकोन्डा भनेको एउटा फुल प्याकेज हो जसमा चाहिँ तपाईको जुपिटर नोटबुक, स्पाइडर देखि लिएर विभिन्न किसिमका एडिटर्सहरु हुन्छन् र त्यसमा एउटा एडिटर्सहरुलाई तपाईले पिक गरेर कामहरु गर्न सक्नुहुन्छ, ठीक छ। तर यति भन्दै गर्दाखेरि पनि यो चाहिँ तपाईको अफलाइनमा गर्नको लागि भयो। अनलाइनमा गर्नको लागि चाहिँ म तपाईलाई के गर्छु, म तपाईलाई अनलाइन कम्पाइलर को थ्रुबाट हाम्रो प्रोजेक्टमा सबै अब हाम्रो फर्स्ट क्लासदेखि लास्ट क्लाससम्म गराउँछु। हामी अब अनलाइन कम्पाइलर युज गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भने तपाईहरुले गुगल कोल्याब भनेर टाइप गर्नुस्। किन मैले यसबाट गराइरहेको छु भने म सँगसँगै त्यहाँ तपाईले पनि काम गर्न सक्नुहुन्छ। अब अहिले इन्स्टलेसनलाई टाइम लाग्ला, प्रब्लम आउला, के फेस गर्नु होला, त्यसको लागि हामी बरु छुट्टै तपाईहरुलाई सपोर्ट दिउँला। तर अहिले तत्कालको लागि यदि मसँगै तपाईले कोडिङ गर्ने हो भने चाहिँ तपाईहरुले गुगल कोल्याबबाट गर्नुस् भनेर चाहिँ म भन्छु। किन भन्दाखेरि यसबाट गर्नुभयो भने चाहिँ तपाईले म सँगसँगै कोडिङहरु पनि गर्न सक्नुहुन्छ र इजी पनि छ, ठीक छ। अब तपाई गुगल कोल्याब युज गर्नको लागि गुगलमा जाने, गुगल कोल्याब यसको फुल फर्म चाहिँ कोल्याबोरेटरी भनेर भन्छौं। यो चाहिँ के हो भन्दाखेरि बेसिकली यस बनाएको चाहिँ मेन भनेको रिसर्चहरुको लागि बनाएको हो। तर पनि तपाईहरुले पाइथन कोड्सहरु अब यो चाहिँ रिसर्च भने के को लागि भन्दाखेरि एमएल एआई हरुमा काम गर्नु पर्यो भने चाहिँ तपाईको एउटा यदि हाम्रो ल्यापटपमा कम्प्युटेसन पावर पुगेन भने चाहिँ
त्यतिखेर अनि हामी गुगल कोल्याब युज गर्थ्यौं तर अहिले चाहिँ र बेसिक पाइथन प्रोग्रामिङहरु गर्नको लागि पनि यदि हामीसँग डिपेन्डेन्सीहरुको प्रब्लम छ इन्स्टल छैन पाइथन भने तपाईहरुले मजाले रन गर्न सक्नुहुन्छ रमाइलो कुरो के छ भने तपाई मानौ कतैतिर तपाईसँग ल्यापटप छैन कम्प्युटर छैन तर तपाईसँग मोबाइल छ भने मोबाइलबाट पनि यो साइटमा गएर आफ्नो कोडहरु सजिलैसँग तपाईले रन गर्नुहुन्छ सिक्न सक्नुहुन्छ ओके ठीक छ म यहाँ कहाँ जान्छु त गुगल कोल्याबमा गएर रन गर्छु है त जब मैले यसलाई रन गर्छु रन गर्ने बेलामा चाहिँ के देखिन्छ त यसमा भनेर भन्दाखेरि मेरो चाहिँ यस्तो स्क्रिन पपअप भयो तपाईहरुको पनि सायद पपअप भएको हुन सक्छ ठीक छ तर गुगल कोल्याब चलाउनु भन्दा अगाडि चाहिँ तपाई जीमेल साइन इन हुनुपर्छ ठीक छ तपाई आफ्नो जीमेलमा गएर जीमेल साइन इन गर्नु होला अब obviously हैन अब आफ्नो पर्सनल कम्प्युटरमा त अब साइन इन हामी पक्कै पनि भकै हुन्छौं नभएको छैन भने चाहिँ तपाईहरुले गर्नुपर्ने हुन्छ र हेर्नुस् है मेरो चाहिँ यस्तो किसिमको एउटा नोटबुक भने यस्तो किसिमको तपाईको एउटा पपअप भयो हैन मैले यसमा चाहिँ न्यू नोटबुक भनेर यसरी मैले क्लिक गर्न सक्छु जब मैले न्यू नोटबुक भनेर यसरी क्लिक गर्छु भने मेरो यसमा एउटा नयाँ नोटबुक चाहिँ आउँछ भिजिबल हुन्छ अब यो नोटबुक भनेको चाहिँ के हो भने पाइथन को ल्याङ्ग्वेजमा नोटबुक भनेको चाहिँ तपाईको कोड गर्ने एउटा सेल हो ठीक छ अथवा तपाईको एउटा कोड गर्ने एउटा उसले हामीलाई के प्रोवाइड गरिरहेछ त भनेर भन्दाखेरिमा एउटा प्लेटफर्म प्रोवाइड गरेको भन्ने कुरा हामीले बुझ्नुपर्छ यदि तपाईहरुको त्यो अघि मैले भनेको डिस्प्ले भएन पपअप आएन भने चाहिँ तपाईले के गर्नु सबैजनाले फाइलमा गएर न्यू नोटबुक भनेर यदि यसरी क्लिक गर्नु भयो भने पनि एउटा नयाँ नोटबुक चाहिँ तपाईको यसमा बन्छ हो अब हामीले के गर्छौं त भनेर भन्दा पाइथन कोडिङ चाहिँ यो नोटबुकमा गर्छौं यसको मेन रिजन के हो भने इन्स्टलेसनमा तपाईहरुलाई अहिले तत्काल त्यहाँ गर्दाखेरि प्रब्लम नआओस् भनेर हो ओके सो म अब यसमा केही कुराहरु लेख्न जाँदै छु जस्तै सबैभन्दा पहिला चाहिँ म यसको टाइटल चेन्ज गर्छु ल मैले सेसन फर्स्ट भनेर लेखे ओके सो हामी बेसिक केही कुराहरु गरौं पाइथन प्रोग्रामिङको है त ओके सबैभन्दा पहिला त हामी के बुझ्नु पर्यो त भनेर भन्दाखेरिमा पाइथनमा हामीले काम गर्दाखेरिमा चाहिँ नि जस्तै कस्तो हुन्छ भने कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको तपाईले स्टार्ट गर्नु भन्दा अगाडि यदि बुझ्नुपर्ने कुराहरु के छन् त भन्दाखेरि त्यहाँ के कुराहरु युज हुन्छ कस्तो कुराहरु युज हुँदैन हैन लाइक त्यसको चाहिँ प्याटर्न कस्तो हुन्छ त्यसको बारेमा हल्का हामीले जानकारी पाउनु पर्ने हुन्छ सो हेर्नुस् है पाइथनमा चाहिँ म सुरुमा के भन्छु भन्दाखेरि एउटा स्पेसले पनि अलिअलि एररहरु दिन सक्छ त्यसकारणले गर्दाखेरि स्पेसेसहरु एकदमै ध्यान दिएर हामीले लेख्नु पर्ने हुन्छ ठीक छ एउटा कुरा त्यो अर्को कुरा पाइथनमा यस्तो किसिमको सेमिकोलनहरु कहिले पनि युज हुँदैन हैन यसलाई युज गरिदैन अब यो एज अ स्पेशल क्यारेक्टरको रूपमै रहन्छ ठीक छ अनि अरु कुराहरु चाहिँ म बिस्तारै म तपाईहरुलाई कोडिङ गर्दै जाँदाखेरि बिस्तारै भन्दै जाउँला ओके सबैभन्दा पहिला म केबाट स्टार्ट गर्छु त भनेर भन्दाखेरि व्हाट आर द भेरिएबल्स हैन त्यसबाट स्टार्ट गर्छु म सिधै हाम्रो कोर पाइथन प्रोग्रामिङको पनि हामी केबाट स्टार्ट गरौँ त भेरिएबल्सहरुबाट स्टार्ट गरौँ र हामी सरफेसली हामी हाम्रो टपिक्सहरुमा मुभ हुँदै जान्छौं र अब थर्ड डे सम्ममा हामीले हाम्रो सबै टपिक्सहरु सिद्ध्याउने गर्छौं ओके सबैभन्दा पहिला चाहिँ म के गरे त भन्दाखेरि एउटा कुनै पनि सर्टेन भेरिएबल्स हामीले डिफाइन गर्नु पर्यो सबैभन्दा पहिला व्हाट आर द भेरिएबल्स भन्ने कुरा बुझ्नु पर्यो भेरिएबल्स भनेको प्रोग्रामिङको त्यो एन्टिटी हो जसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि सर्टेन भ्यालुहरुलाई चाहिँ नि उले पोइन्ट गरेर मेमोरीमा लगेर सेभ गरेर राख्ने काम गर्छ ठीक छ सो मैले यसमा के गर्छु a भन्ने a इक्वल्स टु समथिङ मैले के लेखे दैट इज 10 ओके a इक्वल्स टु 10 भनेर मैले डिफाइन गरे भने अब यो पाइथनमा चाहिँ के छ भने हामीले पहिला म्याथमेटिक्सहरुमा काम गरेको जस्तै हो कि एउटा नर्मल जनरल म्याथमेटिक्समा हामीले लेट x इक्वल्स टु दिस भनेर एउटा के सपोज गरे जस्तै हामीले यसमा के सपोज गर्यौं लेट a इक्वल्स टु 10 जसमा चाहिँ के छ a भनेको चाहिँ एउटा के हो दिस इज अ भेरिएबल ठीक छ अब हामीले यसलाई भेरिएबल भन्न सक्छौं त्यसैले 10 इज भ्यालु ओके अब कतिपय कुराहरु चाहिँ फुल टेक्निकलहरु हुन सक्छ है म एकदमै फुल टेक्निकलमा अहिले नै हाम्रो सेसनमा चाहिँ जान्न तर एकदमै सबैले बुझ्ने हिसाबले सबैले बुझ्ने ल्याङ्ग्वेजहरुको थ्रुबाट चाहिँ म एक्सप्लेन गर्छु है ओके a इक्वल्स टु 10 अब यसमा के छ 10 भनेको चाहिँ एउटा के भयो त एउटा भ्यालु भयो यसलाई कन्स्ट्यान्ट भन्न सकिन्छ अब यसलाई हामीले के भन्न सक्छौं दिस माइट बी अ भेरिएबल ओके अब हामीले यसमा पाइथनमा हामीले डिफाइन गर्दाखेरिमा int a भनेर डिफाइन गर्नु पर्दैन ठीक छ हामीले डाइरेक्टली के गर्न सक्छौं a इक्वल्स टु 10 भन्न सक्छौं त्यसैगरी हेर्नुस् है त्यसैगरी हामीले यसमा यस्तो किसिमको सेमिकोलन युज गर्नु पर्दैन ठीक छ यस्तो किसिमको सेमिकोलन्सहरु चाहिँ हामीले चाहिँ कम्प्लिटली युज गर्दैनौ सो मैले सिम्पली डाइरेक्टली के गरे a इक्वल्स टु 10 त्यसैगरी के गरे त यसलाई मैले के गरे त
अब मैले यो a = 10 भनेको चाहिँ एउटा इनपुट दिने कोसिस गरे मेरो मेमोरीमा। ओके, मैले यसलाई के गरे त भनेर भन्दाखेरि प्रिन्ट a भनेर म यसलाई के गर्न सक्छु, प्रिन्ट गर्न सक्छु। हेर्नुस् है, a = 10 भनेको एउटा बेसिक इनपुट जस्तो भयो। त्यसैगरी प्रिन्ट a भन्न खोजेको के हो त भन्दाखेरि a भन्ने भेरिएबलले जुन भ्यालुलाई चाहिँ मेमोरीमा पोइन्ट गरिरहेको छ त्यो भ्यालुलाई चाहिँ के गरे एज अ आउटपुटको रूपमा चाहिँ प्रिन्ट गर भनेर हामी प्रिन्ट गर्न सक्छौँ। सो यसलाई तपाईँले रन गर्नुभयो भने यसले के गर्छ त भनेर भन्दाखेरि तपाईँको त्यो a मा के भ्यालु छ त्यसलाई चाहिँ उसले प्रिन्ट गर्छ। अब यो जुपिटर नोटबुक चाहिँ के छ भने यो ब्राउजर बेस्ड भएको कारणले गर्दाखेरिमा चाहिँ नि कहिलेकाहीँ हल्का स्लो हुन सक्छ, यसको चाहिँ आउटपुट निकाल्ने टाइम हल्का स्लो हुन सक्छ। तर यो चाहिँ कस्तो छ भने अहिले इन्टरनेटहरुको इस्युले पनि कहिलेकाहीँ अलिकति स्लो फास्टै हुन सक्छ है, त्यो चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। अब यसलाई हेर्नुस् है, रन गर्ने कसरी त भन्दा यो यसलाई के भन्छ, यसलाई सेल भनेर भन्छौं। अनि यो सेलमा हामीले कुनै पनि सर्टेन कोड लेख्यौं, मानौ मैले यसलाई प्रिन्ट गरे। अब यो प्रिन्ट व्हाट इज प्रिन्ट भन्ने कुरा पनि आउँछ, क्वेशन आउन सक्छ। प्रिन्ट इज अ फंक्शन, यो भनेको एउटा फंक्शन हो। यो फंक्शन मैले लेखे, यो फंक्शनको काम के हो, एउटा कमान्ड हो भन्ने कुरा बुझ्नु होला हैन। फंक्शन अथवा कमान्ड, फंक्शन र च्याप्टर अलिकति पछाडी चाहिँ त्यतिखेर म राम्रोसँग तपाईलाई एक्सप्लेन गरौँला यसको। यसले चाहिँ के गर्छ, a भन्ने भेरिएबलमा जे भ्यालु छ त्यसलाई चाहिँ के गर्छ, a भन्ने भेरिएबलले जे भ्यालु पोइन्ट गरिरहेछ त्यसलाई चाहिँ प्रिन्ट गर्ने काम गर्छ। अनि यसलाई हामीले जब रन गर्छौं हामीले यहाँ थिच्दिने, यहाँ थिच्नु भयो भने पनि यो के हुन्छ त भन्दाखेरि रन हुन्छ। होइन भने यसको सर्टकट चाहिँ के हुन सक्छ त भनेर भन्दा शिफ्ट अनि इन्टर, पहिला शिफ्ट थिच्ने, शिफ्ट थिचिराख्ने अनि इन्टर गर्नु भयो भने यो सेल चाहिँ रन हुन्छ। त्यसपछि तपाईहरुलाई के हुन्छ त भनेर भन्दाखेरि तपाईहरुले यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसको आउटपुट हेर्न सक्नुहुन्छ। यसलाई प्रिन्ट a लेखिसकेपछि रन गर्ने भनिरहेको छु है, तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ। ठीक छ, ओके, तपाईले यहाँ यसरी क्लिक गर्नु होला। होइन भने तपाईले यसरी आफ्नो सर्टकट की अनुसार यसलाई रन गर्न सक्नुहुन्छ, शिफ्ट अनि इन्टर। पहिला शिफ्ट थिच्ने अनि इन्टर, यो चाहिँ तपाईको सर्टकट की भयो है। ओके, ठीक छ। अब हामी अलिकति अगाडि बढौं। जस्तै अब भेरिएबल्सहरु मैले अझ मोर भेरिएबल्सहरु डिफाइन गर्न जाँदैछु। ठीक छ, लेट a इक्वल्स टु फर एक्जाम्पल 10, त्यसैगरी b इक्वल्स टु मैले 1.5 भनेर लेखेरे मानौ। अनि त्यसैगरी लेट c इक्वल्स टु के त हेलो वर्ल्ड भनेर मैले यसरी लेखे भने यसमा हेर्नुस् है, a b and c these all are हामीले के भन्न सक्छौं, these are variables। त्यसैकारण तपाईको यो 10 1.5 हेलो वर्ल्ड यिनीहरु तपाईले कन्स्ट्यान्ट अथवा तपाईले यसलाई भ्यालु पनि भन्न सक्नुहुन्छ। भनेपछि यसले के गर्छ त भन्दाखेरि यो भ्यालुलाई चाहिँ नि हैन, तपाईको 10 भ्यालु 10 लाई चाहिँ के उसले के गर्छ त भन्दा यो डिजिट्स अथवा यो भ्यालुलाई उसले के गर्छ, a भन्ने भेरिएबलको थ्रुबाट तपाईले के गर्न सक्नुहुन्छ त मेमोरीमा लगेर सेभ गर्न सक्नुहुन्छ। त्यसैगरी b भन्ने भेरिएबलको थ्रुबाट मेमोरीमा लगेर सेभ गर्छ। त्यसैगरी c भन्ने भेरिएबलको थ्रुबाट तपाईको मेमोरीमा लगेर तपाईले सेभ गर्न सक्नुहुन्छ, जसमा चाहिँ 10 1.5 र हेलो वर्ल्ड दिस अल आर डिफरेन्ट टाइप्स अफ भ्यालुज। ठीक छ। अब हेर्नुस् त 10, अब यो 10 भनेको के हो, हामीले यसलाई के भन्न सक्छौं, दिस आर इन्टिजर्स। यो पोइन्ट कति ठाउँमा तपाईको पोइन्ट आयो भने दिस आर फ्लोट्स भन्न सक्छ हामी हैन, त्यो फ्लोट हो। त्यसैगरी पाइथनमा सिंगल कोडेड अथवा डबल कोडेड कमा यदि तपाईले कहिलेतिर देख्नुहुन्छ भने त्यो भनेको चाहिँ खासमा के हो, त्यो भनेको चाहिँ हामी त्यसलाई स्ट्रिङ भनेर भन्छौं। तपाईले यसरी डबल कोडेड अथवा सिंगल है यसरी पनि लेख्न सक्नुहुन्छ, यो चाहिँ भयो स्ट्रिङ। ओके, सबैभन्दा पहिला चाहिँ हामी यो इच एन्ड एभ्री भेरिएबल्सहरुलाई प्रिन्ट गर्न खोजौं। ओके, हामीले यसरी इच एन्ड एभ्रीलाई यसरी पनि प्रिन्ट गर्न सक्छौं, प्रिन्ट a प्रिन्ट b प्रिन्ट c। ठीक छ, मैले यसरी रन गर्यो भने त्यहाँ भएको इच एन्ड एभ्री भेरिएबल्सहरुलाई चाहिँ हामीले के गर्न सक्छौं, यसरी प्रिन्ट गर्न सक्छौं, यसको आउटपुट लिन सक्छौं। ठीक छ, होइन म यिनीहरुलाई एकैचोटी प्रिन्ट गर्छु भनेर यदि भन्यो भने हामी के गर्न सक्छौं, a, b, c सजिलैसँग तीनटालाई यसरी एकैचोटी प्रिन्ट आउट पनि हामीले गर्न सक्छौं। सो यसले के गरेछ, एकदम बेसिक कुरा भयो। a भन्ने भेरिएबल्समा हामीले भ्यालुहरु राख्यौं abc मा, त्यसैगरी हामीले चाहिँ एउटा बेसिक इनपुट दियौं, त्यो इनपुट दिएर तपाईको मेमोरीमा सेभ भएर बस्यो। त्यो मेमोरीमा सेभ भएर बसेको भ्यालुहरुलाई चाहिँ हामीले एज अ आउटपुटको रूपमा निकाल्नको लागि हामीले त्यसलाई हामीले प्रिन्ट आउट गर्यौं। सो त्यसको लागि हामीले प्रिन्ट भन्ने फंक्सन युज गर्छौं। अब हेर्नुस् त, एउटा सानो कुरा तपाईले यसमा विचार गरिसक्नु भएको होला, सी इन सी आउट गर्नु ठीक कि अथवा प्रिन्ट गर्न सजिलो भन्दा प्रिन्ट गर्न सजिलो। हामी ल्याङ्ग्वेज हो नि त, प्रिन्ट भने त हाम्रो ह्युमन ल्याङ्ग्वेज हो हैन। अब हामीले प्रिन्ट भनेको एउटा तपाईको इंग्लिश ल्याङ्ग्वेज हो, यही हो के तपाईको इजी टु लर्न भन्न खोजेको छ है। एउटा बेसिक सानो उदाहरण मैले तपाईलाई दिएको। ओके, अब म अलिकति अगाडि बढ्छु। अब यसमा युज भएको हामीले यसमा युज गरेका डिफरेन्ट किसिमका भ्यालुहरुको चाहिँ डिफरेन्ट किसिमका डेटा टाइपहरु हुन्छन्। अथवा व्हाट आर द डेटा टाइप
भनेको अब तपाईको डेटा टाइप भनेको के हो त भनेर भन्दा डेटा टाइप भनेको चाहिँ कस्तो किसिमको डेटा कस्तो टाइपको डेटा चाहिँ तपाईको भेरिएबलमा गएर बसेको छ अर्थात तपाईको मेमोरीमा सेभ भएको छ त्यो त्यसको टाइप हेर्नु पर्यो भने चाहिँ हामीले के गर्छौं त भनेर भन्दाखेरि तिनीहरुलाई भन्छौं त्यो टाइपलाई चाहिँ हामी के भन्छौं डेटा टाइप भनेर भन्छौं ओके यसलाई कसरी चाहिँ हामीले हेर्न सक्छौं त भनेर भन्दाखेरि हेर्नुस् है मैले यहाँ माथि डिफाइन गरिसकेको ए बी र सी लाई चाहिँ यो सेलमा मात्रै होइन मैले यो सेलमा पनि युज गर्न सक्छु है त्यसकारणले गर्दा मैले यसमा छुट्टै a = समथिङ भनेर के गर्नु पर्दैन त भनेर भन्दाखेरि डिफाइन गरेर राख्नु पर्दैन म यसमा के गर्न सक्छु सिम्पली टाइप type टाइप यो टाइप भनेको पनि के हो त दिस इज अल्सो प्रिडिफाइन्ड फंक्सन भनेर हामीले भन्न सक्छौं र मैले यसमा टाइप अफ a भनेर लेखे ठीक छ मैले यसलाई रन मात्रै गर्यो भने पनि यसले के गर्छ त भनेर भन्दाखेरि a भन्ने भेरिएबल कस्तो टाइपको यसको डेटा टाइप के हो त यो a भन्ने भेरिएबलमा जुन भ्यालु सेभ भएर बसेको छ यसको थ्रुबाट यो कुन डेटा टाइपको भ्यालु हो भन्दाखेरि दैट इज int अर्थात दैट इज कॉल्ड इन्टिजर ओके हामीले यो चाहिँ के छ भन्दाखेरि जुपिटर नोटबुकमा मात्र यो पोसिबल छ है हामीले टाइप अफ ए मात्र लेख्दाखेरि यसको आउटपुट चाहिँ int आउने होइन भने चाहिँ हामीले यसलाई के गर्नुपर्ने हुन्छ यसरी बाहिरबाट प्रिन्ट गर्नुपर्ने हुन्छ सो प्रिन्ट टाइप अफ ए गरिसकेपछि यसले आफ्नो डेटा टाइप देखाउँछ त्यो भने के रहेछ त int रहेछ भन्न खोजेको इन्टिजर ठीक छ त्यसपछि म के गर्छु त भनेर भन्दाखेरि टाइप अफ b के रहेछ त अब b हेरौं ठीक छ टाइप अफ b रन गर्नु होला यसमा उले के भने फ्लोट भनेपछि के हुँदै रहेछ b मा त के सेभ भएको छ यो भ्यालु सेभ भएर बसेको छ भनेपछि यो भ्यालु भनेको के हो दिस इज फ्लोट ओके त्यसैगरी म के गर्छु प्रिन्ट टाइप c त मैले रन गरे रन गर्दाखेरि म के देखियो त भनेर भन्दाखेरि दिस इज str भनेको के भयो त स्ट्रिङ ओके यस हिसाबमा चाहिँ हाम्रो के हुँदै रहेछ त डिफरेन्ट किसिमका डेटा टाइपहरु हुँदा रहेछन् अब हेर्नुस् है डेटा टाइप धेरै किसिमका हुन्छन् जसमध्ये चाहिँ मैले तपाईहरुलाई तीनटा मात्र डेटा टाइपहरु अहिले इन्ट्रोड्युस गरेको छु र अलिकति पछाडी गएपछि म अरु डेटा टाइपहरु पनि इन्ट्रोड्युस गर्दै जाउँला अहिले चाहिँ हामी यो तीनटा मात्र हेरौं अहिले तत्कालको लागि चाहिँ ठीक छ हस् त ल भनेपछि हामीले भेरिएबल्सको बारेमा बुझ्यौं डेटा टाइपको बारेमा बुझ्यौं हैन अब हामी के बुझौं त भनेर भन्दाखेरि व्हाट आर द अपरेटर्स है अब बेसिक एउटा प्रोग्रामिङमा तपाईको भेरिएबल्स डेटा टाइप अपरेटर्सहरु आउँछन् सो मैले अपरेटरको बारेमा म तपाईहरुलाई अलिकति के कुरा गर्छु अपरेटर भनिसकेपछि एकदम सिम्पल र बेसिक ल्याङ्ग्वेजमा बुझ्दाखेरिमा टु अर मोर देन टु भेरिएबल्सहरुमा कुनै सर्टेन के अपरेसन गर्नु पर्यो भने हामीले के युज गर्छौं अपरेटर युज गर्छौं अब दैट अपरेसन माइट बी अर्थमेटिक अपरेसन अथवा असाइनमेन्ट अपरेसन अथवा तपाईको कम्प्यारिजन लजिकल आइडेन्टिटी मेम्बरशिप बिटवाइज धेरै किसिमको अपरेसन्सहरु त्यसमा आउन सक्छन् ठीक छ जसमध्ये चाहिँ हामीले त्यसमध्ये केही अपरेसन्सहरु चाहिँ अब हामीले हेरौं जसमध्ये म सुरुमा के इन्ट्रोड्युस गर्छु त तपाईहरुलाई भन्दाखेरि अर्थमेटिक अपरेटरहरुको बारेमा म तपाईहरुलाई भन्छु है त व्हाट आर द अर्थमेटिक अपरेटर्स भन्दाखेरि पाइथनमा चाहिँ यो प्लस माइनस मल्टिप्लाई डिभाइड डबल मल्टिप्लाई पर्सेन्टेज साइन यिनीहरु सबैलाई चाहिँ के भन्छ त भन्दाखेरि एउटा बेसिक म्याथमेटिकल अपरेटरको रूपमा हामीले लेख्न सक्छौं अर्थात यसलाई हामीले अर्थमेटिक अपरेटर भन्छौं यसको मेन नेम चाहिँ अर्थमेटिक अपरेटर हो हैन यिनीहरुलाई चाहिँ यसरी लिन सक्छौं जसमा अब हामीले पहिला सिम्पल म्याथमेटिक्समै पढेर आइरहेका कुराहरु प्लस माइनस मल्टिप्लाई डिभाइड त हामीले पहिले हेरेरै आएको हो इभन तपाईले पर्सेन्टेज साइन पनि युज गर्नु भएको होला तर त्यहाँ युज गर्ने र यहाँ युज गर्ने तरिका अब अलिकति पर्सेप्सन फरक छ तर यसमा डबल डिभाइड र डबल मल्टिप्लाई चाहिँ के हुन् र यिनीहरुलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ अलिकति हामीले हेरौं ठीक छ र मैले हेर्नुस् है जुन यो कुरा लेखिरहेको छु नि यो त तपाईको कुनै पनि सर्टेन पाइथनको सिन्ट्याक्स त होइन यो त मैले के गरिरहेको छु त भनेर भन्दाखेरि यो लेखेको भनेको चाहिँ मैले जस्ट मलाई बुझ्नको लागि एउटा डकुमेन्टेसन गर्नको लागि मैले लेखिरहेको छु हो सो यदि तपाईले कुनै पनि सर्टेन ठाउँमा डकुमेन्टेसन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले के गर्नुस् त एउटा यस्तो किसिमको एउटा ह्याश भनेर राख्दिनु होला यो ह्याशले चाहिँ के गर्छ के काम गर्छ त भन्दाखेरि त्यो अनवान्टेड कुराहरु हुन सक्छन् जस्तै फर एक्जाम्पल कुनै पनि सर्टेन लाइन चाहिँ तपाईको कोड नहुन पनि सक्छ त्यो चाहिँ दैट इज नट अ पार्ट अफ कोड पनि हुन सक्छ हैन अर्थात तपाईले के कुराहरु आफ्नो बुझ्नको लागि के डकुमेन्टेसन अथवा के नोट्सहरु गर्नुभएको हुन सक्छ त्यसको लागि चाहिँ हामीले के युज गर्छौं त भन्दाखेरि ह्याश भन्ने एउटा साइन युज गर्छौं त्यसको अगाडि हामीले ह्याश युज गर्छौं यो ह्याशले चाहिँ के भन्छ भने इफ वी रन दिस कोड नाउ देन यसले के भन्छ भन्दाखेरि दिस इज नट द पार्ट अफ द पाइथन कोड है यो भनेको पाइथन कोडको पार्ट होइन यो जस्ट एउटा के हो त कमेन्ट हो एउटा डकुमेन्टेसन मात्रै गरेको हो भन्ने कुरा तपाईहरुलाई तपाईको पाइथन कम्पाइलरले चाहिँ भन्छ है सो त्यो कारणले गर्दा हाम्रो एरर आउँदैन नत्र भए चाहिँ के आउँछ एरर भनेर भनिदिन्छ फेरि तपाईले रन गर्नुभयो भने
इरर भन्छ। त्यसकारणले गर्दा कमेन्ट गर्नु र नगर्नुमा फरक चाहिँ त्यस्तो छ है त। कस्तो ल अब म बेसिक अपरेटरहरुको बारेमा तपाईलाई के भन्न जाँदैछु। जस्तै फर एक्जाम्पल मैले a = 10 भनेर भने, त्यसैगरी b = मैले के गर्ला मैले 5 भनेर भने अब म यहाँ के भन्न सक्छु, this c = a + b भनेर भन्न सक्छु। ठीक छ। यसमा के भयो त भनेर भन्दा a र b लाई चाहिँ हामीले के गर्यौ म्याथमेटिकल एडिसन गर्यौ। ठीक छ। जसमा चाहिँ a भन्ने भ्यालुमा 10 असाइन भएको छ, b भन्ने भ्यालु a भन्ने भेरिएबलमा 10 असाइन भएको छ, b भन्ने भेरिएबलमा त 5 असाइन भएको छ। यसबिच हामीले के गर्दैछौँ एउटा अपरेसन गरेछौँ। कस्तो किसिमको अपरेसन भन्दा म्याथमेटिकल एडिसन हो। अब यो केसमा दिस प्लस इज कल्ड अपरेटर एन्ड a एन्ड b इज कल्ड अपरेन्ड्स। अब अपरेन्ड भनेको चाहिँ फेरि नयाँ कुरा त त्यस्तो केही पनि होइन, जस्ट तपाईको नाम मात्र चेन्ज भएको हो। दिस अल आर अर्डिनरी भेरिएबल्स, माथिकै भेरिएबल्सहरु नै हुन् यिनीहरु है। ओके, यसबाट तपाईको c भनेर जुन आएको छ दिस इज अल्सो भेरिएबल, जसमा चाहिँ हामी के गर्छौं भन्दाखेरि यो दुईटा भ्यालुलाई पहिला हामीले एड गरेर के गरौँ त भन्दाखेरि c भन्ने भेरिएबलसँग लगेर राखौं भनेर भनेको। जसमा तपाईको एउटा इक्वल टु ले के गरिरहेछ त भन्दाखेरि यसलाई चाहिँ यो भ्यालुलाई चाहिँ यसमा असाइन गर्ने काम गरिरहेछ हो। अब एउटा नयाँ कुरा के आयो त भन्दाखेरि दिस इक्वल टु इज अल्सो अ अपरेटर। हामीले यसलाई के भन्छ असाइनमेन्ट अपरेटर भन्छ। यसले के गर्छ त भन्दाखेरि कुनै पनि सर्टेन भेरिएबल्सहरुलाई कुनै पनि सर्टेन भ्यालुज अथवा कन्स्ट्यान्टहरुलाई कुनै पनि सर्टेन भेरिएबलहरुमा चाहिँ के गर्न सक्छ भ्यालुहरु असाइन गर्न सक्छ। ओके, मैले चाहिँ के गरे त भनेर भन्दाखेरि प्रिन्ट c भनेर प्रिन्ट आउट गर्न सक्छु। जसमा चाहिँ के छ भने तपाईको त्यो माथिको दुईटा भ्यालुहरुले जोडेर के गर्यो त तपाईको आउटपुट निकाल्दियो। दिस इज 15। ओके, सो म यसलाई के गर्न सक्छु त प्लस माइनस हैन, यसरी डिफरेन्ट किसिमको अपरेटर्सहरु यसमा युज गर्न सक्छु। त्यसैगरी अब मल्टिप्लाई होला, डिभाइडहरु होला हैन, तपाईको एउटा डिभाइड मैले यसमा लास्टमा एड गर्दिए। ठीक छ। यो माथिको सेलमा ल यसले चाहिँ के गर्छ तपाईको नर्मल म्याथमेटिकल तपाईको अर्थमेटिक अपरेसन्सहरु भयो। अब मैले के गरे यो 10 लाई 5 राखिन मैले 3 राखे भने यसको आन्सर कति आउँछ? यसको आन्सर भनेको तपाईको 3.33 आयो। ठीक छ हो। अब मलाई चाहिँ यो पछाडीको डेसिमल भ्यालु लिन मन लागेन, म अगाडिको यो होल नम्बर भ्यालु मात्र लिन्छु भने तपाईले के गर्न सक्नुहुन्छ एउटा स्ल्याश थप्न सक्नुहुन्छ अथवा डिभाइड गर्न सक्नुहुन्छ। दुईचोटी डिभाइड गर्यो भने चाहिँ के हुँदो रहेछ त भनेर भन्दाखेरिमा तपाईको पोइन्ट भन्दा पछाडी डेसिमल भन्दा पछाडीको भ्यालु लिदैन, उले होल नम्बर भ्यालु मात्रै लिन्छ है। यो चाहिँ अलिकति हामीले विचार गर्नु पर्यो। ठीक छ। त्यसैगरी डबल मल्टिप्लाईले के गर्छ यसमा डबल मल्टिप्लाईले चाहिँ जब तपाईले यसलाई रन गर्नुहुन्छ रन गर्दाखेरिमा चाहिँ यसले के गर्यो त भन्दाखेरि यसको पावर भन्न खोजेको 10 को पावर 3 भनेको 10 को क्युब निकाल्दाखेरि कति आउँदो रहेछ 1000 आउँदो रहेछ हैन हो। त्यसैगरी अब हामीले अर्को पनि युज गर्न सक्छौं। अर्को भनेको के हो त हाम्रो अपरेटर भन्दाखेरि पर्सेन्टेज साइन। ल ओके, यस्तो किसिमको एउटा हामीले एउटा साइन युज गर्छौं। हामीले यसलाई पर्सेन्टेज साइन पनि भन्न सक्छौं। ओके, मैले यसलाई रन गरे। यसले चाहिँ के गर्छ त भनेर भन्दाखेरि 10 लाई 3 ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ त हो। त्यो रिमाइन्डरहरु निकाल्ने कामहरु चाहिँ हामीले यसमा गर्छौं है त। ओके, दिस इज द बेसिक टाइप्स अफ द अपरेटर्स। अब हामी यो अपरेटर्सहरु पनि हेर्यौं, तर अलिकति इन्ट्रेस्टिङ कुराहरु म तपाईहरुलाई गर्न जाँदैछु। अब चाहिँ अहिलेसम्म चाहिँ हामीले के गर्यौं इन्टिजरहरु मात्रै काम गर्यौं। फ्लोटमा गर्यौं भने पनि त्यही हो, फ्लोटमा तपाईले a + b गर्नुभयो भने पनि केही फरक पर्दैन। तपाईको हामीले म्याथमेटिकमा एड गरेको जस्तै हिसाबले तपाईको आन्सर्सहरु आउँछ, सबट्र्याक्ट गरे जस्तै हिसाबले तपाईको आन्सरहरु आउँछ। तर अलिकति हामीले डेटा टाइप चेन्ज गरौं। नाउ a = एप्पल भनेर मैले लेखे। त्यसैगरी b = मैले मानौ बल। दिज आर स्ट्रिंग्स हैन। अब मैले यसलाई के गर्न सक्छु त c = a + b। ओके, अब मैले के गर्न सक्छु त प्रिन्ट c। अब मैले यहाँ यसलाई दुईटालाई मैले यसरी एड गरे भने चाहिँ यसले के देखाउँछ त भनेर भन्दाखेरि दिस इज स्ट्रिङ कन्क्याटिनेसन। स्ट्रिङहरुलाई पनि तपाईहरुले सजिलैसँग के गर्न सक्नुहुँदो रहेछ त एडहरु गर्न सक्नुहुँदो रहेछ यसमा चाहिँ। ठीक छ। सो यो भनेको चाहिँ a र b तपाईले यसरी एड गर्दाखेरिमा चाहिँ यसको भ्यालु एप्पल बल किन आयो त भनेर भन्दाखेरि बिकज दिस इज स्ट्रिङ कन्क्याटिनेसन। तपाईले यसलाई स्ट्रिङहरुलाई कन्क्याट गर्नको लागि चाहिँ प्लस अपरेटर युज गर्न सक्नुहुँदो रहेछ। भनेपछि डेटा टाइप अनुसार पनि तपाईले अपरेटर्सहरु छुट्टा छुट्टै युज गर्न सक्नुहुन्छ र छुट्टा छुट्टै अपरेटर्सहरुको छुट्टा छुट्टै अपरेसन्सहरु हुन सक्छन्। यसले इन्टिजरहरुमा चाहिँ तपाईको नम्बरहरुलाई एड गर्यो, यसमा चाहिँ के गर्यो त यसमा चाहिँ तपाईको के गर्यो त भनेर भन्दाखेरिमा तपाईको स्ट्रिङ कन्क्याट गर्यो। अब मलाई मानौ अर्को पनि मैले यसमा अपरेटर युज गर्नु पर्यो। फर एक्जाम्पल हेलो वर्ल्ड। ठीक छ, मैले हेलो वर्ल्डमा मैले a * मैले 3 भनेर रन गरे। अब यहाँ के होला हेर्नुस् त यसले के गर्यो त भन्दाखेरि यो स्ट्रिङलाई इनलार्ज गर्यो। अब हामीले यसलाई मल्टिप्लाई पनि भन्न सक्छौं, अर्को भाषामा हामीले यसलाई के भन्न सक्छौं इनलार्ज गर्यो। जस्तै तपाईको हेलो वर्ल्ड यहाँदेखि यहाँसम्म एउटा भयो, अर्को के हेलो वर्ल्ड यहाँदेखि यहाँसम्म प्रिन्ट भयो, फेरि अर्को हेलो वर्ल्ड। अब तपाईले यसलाई के पनि गर्न सक्नुहुन्छ प्रिन्ट आउट। ओके, प्रिन्ट
ठीक छ। मैले यसरी प्रिन्ट आउट गर्दिएँ भने के आयो त, एकै ठाउँमा तपाईको हेलो वर्ल्ड हेलो वर्ल्ड हेलो वर्ल्ड भनेर आयो। मैले यसमा एउटा /n भन्ने कुरा यदि के गरे थपे भने यसले के गर्छ, छुट्टा छुट्टै लाइनमा गएर प्रिन्ट आउट गर्छ। यस्तै किसिमको कीवर्ड्स धेरैहरू हुन सक्छन्, अरू पनि छन्, तपाईले पछि गर्दै जाँदाखेरि नयाँ नयाँ थाहा पाउँदै जानुहुन्छ। सो यो भनेको चाहिँ के हो त, स्ट्रिङमा चाहिँ तपाईले प्लस र मल्टिप्लाई दुईटा अपरेटर्सहरूलाई यसरी सजिलैसँग युज गर्न सक्नुहुन्छ। यिनीहरूको काम पनि अलिकति डिफ्रेन्ट हुन्छ। तर हामीले एउटा कुरा के झुकिनु भएन भने, एउटा मेन कुरा भन्न खोजेको, यदि a इक्वल्स टु यदि केही गरी 10 भयो भने दिस इज इन्टिजर, तर यसमा सिंगल अथवा डबल कोटेडमा यसरी आयो भने नाउ दिस इज स्ट्रिङ। सो मैले मानौ b मा पनि यदि केही गरी हेर्नुस् है, मैले 20 भनेर लेखेँ भने दिस इज अल्सो स्ट्रिङ। सो मैले यसमा चाहिँ के गरेँ त भनेर भन्दा, यिनीहरूलाई डाइरेक्टली मैले यसरी प्रिन्ट पनि गर्न सक्छु। a + b लाई मैले डाइरेक्टली प्रिन्ट गरेँ भने के देखिएला त भनेर भन्दा, ओके हेर्दा त के आयो त 10 20 भनेर आयो। सो यही 10 र 20 भन्ने भ्यालुलाई नै तपाईले यतिखेर स्ट्रिङ बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यसको आउटपुट के आउँदो रहेछ, 10 20 भन्ने आउटपुट आउँदो रहेछ। बिकज कुनै पनि सर्ट इन सिंगल कोटेड अथवा डबल कोटेड भित्र जे तपाईले क्यारेक्टर राख्नुस्, मैले नम्बर पनि भन्दिनँ, दिस अल आर द क्यारेक्टर्स हैन, जे राख्नुस् त्यो चाहिँ के हुन्छ त भनेर भन्दाखेरिमा तपाईको यो होल डेटा टाइप चाहिँ के हुन्छ, स्ट्रिङ हुने भएको कारणले गर्दाखेरि चाहिँ यदि म्याथमेटिकल एडिसन गर्नु पर्यो भने चाहिँ हामीले के गर्नु पर्यो त, यसलाई चाहिँ इन्टिजर बनाउनु पर्यो अथवा तपाईले फ्लोट बनाउनु भयो नि हुन्छ, a + b गरिदिनु होला। सो 30.5 हामीले यसरी दिन सक्छौं है। ल यो चाहिँ हाम्रो के भयो त भनेर भन्दाखेरिमा हामीले कसरी इनपुट लिने, के गर्ने भन्ने कुराहरु भए। अब म तपाईहरुलाई के गराउँछु त भनेर भन्दाखेरि, these all are the user defined variables, sorry predefined variables, sorry यो भनेको सबै predefined variables जुन तपाईको अहिले अलरेडी डिफाइन भएको छ। अब चाहिँ हामी के युज गर्छौं त, user defined variablesहरु हामी युज गरौँ। ठीक छ ल ओके। सो अब user defined variables कसरी गर्ने, युजरबाट कसरी भ्यालु माग्ने त भन्दाखेरि a = इनपुट इन्टर द भ्यालु अफ a भनेर मैले यसरी सोध्न सक्छु, अथवा मैले इनपुट मात्रै फंक्सन लेख्न पनि सक्छु। जस्तै मैले यसलाई रन गरे भने के देखिन्छ, यसमा त एउटा इनपुट फिल्डले मलाई प्रोवाइड गर्छ। सो मैले यसलाई चाहिँ 10 भनेर लेख्न सक्छु। ठीक छ। अब a को भ्यालु चाहिँ के भयो 10, यसलाई यसरी लेखे पनि भयो, होइन भने चाहिँ तपाईले यसरी स्ट्रिङ राखेर इन्टर द भ्यालु अफ a भनेर मैले यसरी सोध्न पनि सक्छु। अनि मैले के गर्न सक्छु त, प्रिन्ट a। ठीक छ। प्रिन्ट a गर्दाखेरि चाहिँ के हुने भयो त्यसमा भन्दाखेरि मैले के भ्यालु यसमा दिन सक्छु, त्यो भ्यालु चाहिँ तपाईको त्यसमा गएर असाइन हुने रहेछ। ओके, तर यो भ्यालु भनेको जहिले पनि के हुन्छ, स्ट्रिङ हुन्छ। तपाईले यसको टाइप अफ a भनेर हेर्नु भयो भने दिस इज स्ट्रिङ हो। अब हामीले के गर्ने त भन्दाखेरि, यदि केही गरी हामीलाई दुईटा नम्बरहरु चाहिँ अथवा दुईटा तपाईको स्ट्रिङहरुलाई चाहिँ कन्क्याट गर्न मन लागेको छ, अरु अथवा अरु कुनै केही कामहरु गर्न मन लागेको छ भने चाहिँ हामीले यसरी डाइरेक्टली माग्न सक्छौं। सो इनपुट इन्टर द भ्यालु अफ b। ठीक छ। अनि हामी के गर्न सक्छौं त यसमा प्रिन्ट a + b गर्न सक्छौं। यसो गर्यौं भने चाहिँ हाम्रो के हुने भयो, यो 10 मैले यसमा 20 भनेर दिए भने चाहिँ यहाँ चाहिँ तपाईको स्ट्रिङ कन्क्याटिनेसन हुन्छ। तर अब मलाई चाहिँ के गर्नु पर्यो, युजरसँग भ्यालु पनि मागे तर मलाई एक्सपेक्ट गरेको आन्सर पनि आएन। तर मैले के गर्नु पर्यो त अब भन्दा, हामीले यसमा अब हामीले यो डेटा टाइपलाई चेन्ज गर्नुपर्ने हुन्छ, टाइप कास्टिङ भनेर नि भन्छ। अर्थात हामीले यो डेटा टाइपलाई चेन्ज गर्नुपर्छ, स्ट्रिङलाई हामीले के बनाउनु पर्ने हुन्छ, इन्टिजर बनाउनु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि हामी चाहिँ के गरौँ त भनेर भन्दाखेरि, फर एक्जाम्पल दिस c = अब म के गर्छु int a। ठीक छ। त्यसपछि int b। अब यदि यस्तो गर्यो भने चाहिँ यसले के दिन्छ त, हामीलाई मागेको भ्यालु दिन्छ। फर एक्जाम्पल 10 अनि 20 गर्नु भयो भने चाहिँ नि ओके। यहाँ एउटा सानो एरर आएछ, के एरर रहेछ अब अलिकति हेरौँ है त। यसमा के भनिरहेछ त भनेर भन्दाखेरिमा मैले b मा त खाली भ्यालु केही पनि भ्यालु प्रोवाइड गरिन, त्यसकारणले गर्दाखेरि यसले एरर भन्दैछ। ओके ल 10 राखौं 20 राखौं। यसको आउटपुट कति आयो, आउटपुट कति नै आएन, हामीले प्रिन्टै गरेका छैनौं भनेपछि हामीले यसमा प्रिन्ट पनि गरौँ, प्रिन्ट c। ओके प्रिन्ट c। ल मैले यसरी प्रिन्ट आउट गरेँ, त्यसको भ्यालु भनेको 40 आयो। भनेपछि के रहेछ, हामीले यदि केही गरी स्ट्रिङ नै भ्यालु लिने हो भने चाहिँ हामीले इनपुट मात्रै लिएर त्यो भ्यालुलाई हामीले a + b यसरी गर्न सक्छौं। होइन, हामीले चाहिँ के गर्न पर्यो त भनेर भन्दाखेरि, त्यो भ्यालु चाहिँ युजरबाट लिने। तर यस्तो हुन्छ नि त हैन, अब युजरसँग भ्यालु मागे भन्दा युजरले जस्तोसुकै भ्यालु पनि दिन सक्छ। यसमा चाहिँ जस्तै तपाईको इन्टिजर भ्यालु दिन सक्छ, स्ट्रिङ भ्यालुहरु दिन सक्छ हैन।
इन्टिजर भ्यालुहरु दिन सक्छ, स्ट्रिङ भ्यालुहरु दिन सक्छ, जस्तोसुकै भ्यालुहरु पनि युजरले दिन सक्छ। हो मलाई त थाहा छैन, मैले पो ल मलाई जोड्नु पर्ने छ भनेर म 10 र 20 भनेर दिउँला रे, तर हेर्नुस् त, तर कम्प्युटर त कसरी थाहा भयो तपाईले कसरी कुन भ्यालु दिनुहुन्छ भने थाहा हुँदैन नि त। हो त्यस्तो केसमा सुरुमा चाहिँ उले के भन्न ठान्छ भने सुरुमा आउने भ्यालु भनेको चाहिँ के हो त अलवेज स्ट्रिङ बनाउने र पछि तपाईले त्यो डेटा टाइपहरुलाई के गर्न सक्नुहुन्छ चेन्ज गर्न सक्नुहुन्छ। भन्न खोजेको के भन्दाखेरिमा अब हेर्नुस् है, दिस ए इज 10 ठीक छ। अब यसको तपाईले टाइपलाई प्रिन्ट गर्नुस्, एकचोटी प्रिन्ट टाइप है, ल प्रिन्ट गर्नुस् त यसको टाइप के छ, ओके सरी टाइप अफ ए प्रिन्ट गर्नुस् त के आयो, ओके दिस इज इन्टिजर भन्यो। तर जब तपाईले यस्तो हेर्नुहुन्छ भने दिस इज के त स्ट्रिङ हो, यसैको बेसिसमा हामीले के गरिरहेका छौं माथि काम गरिरहेका छौं। अब यसलाई तपाईहरुले यदि केही गरी अर्को तरिकाले काम गर्छु भनेर भन्नुहुन्छ भने चाहिँ यसलाई कपी गर्ने, तलपट्टि लाने, पेस्ट गर्ने। यसमा चाहिँ के छ भनेर भन्दाखेरिमा int दिस इज इनपुट, ओके मैले यसरी int भनेर माथि नै इन्टिजर पनि बनाउन सक्छु है। यो चाहिँ के गरेको भने सुरुमा तिमी के लियौ त स्ट्रिङ भ्यालु नै लियौ, 10 लियौ भने पनि त्यो स्ट्रिङ नै हुन सक्छ, तर म त्यसलाई के गरिदिन्छु त भनेर भन्दाखेरि पछि गएर चाहिँ त्यसलाई चाहिँ त्यो भ्यालु चाहिँ म चेन्ज गर्छु। अर्थात स्ट्रिङ भ्यालु तिमीले दियो भने त्यो भ्यालु चाहिँ म इन्टिजर बनाउँछु। अर्थात मैले int भनेर यसरी लेखे भने जसरी माथि int लेख्दाखेरि तपाईको तलपट्टिको भेरिएबलको डेटा टाइपलाई इन्टिजर बनाएको थियो भने अब म के गर्छु माथि नै यसरी int भनेर लेख्न सक्छु। यसले चाहिँ के गर्छ त भनेर भन्दाखेरिमा युजरसँग भ्यालु पनि माग्छ, स्ट्रिङ भ्यालु युजरले दिन्छ, त्यो स्ट्रिङ भ्यालुलाई चाहिँ के गर्छ इन्टिजरमा चेन्ज गर्छ। तर एउटा कुरा है, यदि कुनै पनि सर्टेन भ्यालुहरु चाहिँ इन्टिजरमा चेन्ज हुन नसक्ने किसिमको भ्यालुहरु छ भने त्यतिखेर चाहिँ के हुन्छ एरर आउन सक्छ। ठीक छ, ल मैले रन गरिरहेको छु। यसमा चाहिँ 10 अनि अर्को भ्यालु मैले 20 भनेर दिए भने नाउ दिस इज म्याथमेटिकल एडिसन, किनभने तपाईको इन्टिजर भ्यालु छ। तर मैले 10 त दिने, तर मैले के गरे tn10 भनेर दिए रे मानौ। अब हामीले मान्छेले बुझ्नु त 1010 पनि 10 tn10 पनि 10, तर यो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि प्रोग्राममा चाहिँ यो कुरा एज अ एरर को रूपमा जान्छ। सो तपाईहरुले यस्तो चाहिँ गर्न पाइएन, tn10 चाहिँ लेख्न पाइएन। त्यसकारणले गर्दा तपाईले डिजिट नै चाहिएको छ, तपाईको 1010 यसमा 2020 गर्दाखेरिमा चाहिँ के भयो 30 भन्ने भ्यालु चाहिँ यसमा आयो। सो यसले चाहिँ के गर्यो युजरसँग भ्यालु कसरी लिने, तपाईलाई कस्तो टाइपको भ्यालु चाहिएको छ, अर्थात मलाई मानौ इन्टिजर होइन मलाई मानौ फ्लोट भ्यालु चाहिएको छ भने पनि म के गर्न सक्छु त फ्लोट भनेर यसरी लेख्न सक्छु। फ्लोट भनेको पोइन्ट वाइज भ्यालु, अब मैले पोइन्ट वाला भ्यालु, त्यसकारणले गर्दा मैले अब 10.54 राखे, 10.4 अर्को मैले 3 भनेर राखे भने तपाईको के भयो एडिसन भयो। हो यो कुरा चाहिँ एकदमै चाहिने कुरा हो। तपाईले अब प्लस गर्नुस्, माइनस गर्नुस्, मल्टिप्लाई गर्नुस्, डिभाइड गर्नुस्, जुनसुकै अर्थमेटिक अपरेटर युज गर्नुस्, तपाईहरुले के गर्न सक्नुहुन्छ त आफ्नो आउटपुट पाउन सक्नुहुन्छ हैन त। ल यहाँसम्म मैले अलि स्लो पेसमै गइरहेको छु जस्तो लागिरहेछ मलाई हैन। सो यदि म के गरी फास्ट भयो भनेर भन्नुभएको छ सो ठिकै छ, म ठिककै हिसाबले जान्छु है, धेरै स्लो पनि हैन धेरै फास्ट पनि हैन। ओके अब हामी यहाँसम्म गयौं भने अब अलिकति एउटा सानो प्रोग्राम गरौँ। जस्तै हामीले के गरौँ त भनेर भन्दा अब अलिकति म यो यसलाई एक्सप्लेन गर्दै है, एउटा के क्वेशन्सहरु यसमा आइराछ। ठीक छ मैले पपअप गरेको देखेँ, मैले के क्वेशन्सहरु चाहिँ यहीसँग रिलेटेड छ भने चाहिँ म त्यसलाई भनिहालौँ ल। ओके फ्लोट भनेर मैले लेखेँ भने मैले यसमा यस्तो छ हेर्नुस् है, मैले फ्लोट भनेर त्यहाँ लेखेको छु तर 10 भनेर लेखेँ अनि मैले यहाँ 3 भनेर लेखेँ। हेर्नुस् है यो 10 भनेको त इन्टिजर हो तर यसले इन्टिजरलाई फ्लोट बनाउँछ। 10 भन्ने इन्टिजरको फ्लोट भर्जन के हुन्छ 10.0 हुन्छ हैन, 10.0 हुन्छ। ओके अनि b भनेको 3 हुन्छ। सो के भयो त यो भनेको 13.3 भनेर आयो। सो तपाईले यसलाई इन्टिजर भनेर एड गर्नु भयो, दुईटै इन्टिजर भए चाहिँ आउटपुट 13 मात्रै आउँथ्यो हैन। तपाईले फ्लोट राख्नु भएको कारणले गर्दाखेरि चाहिँ 13.0 भन्ने आउटपुट आयो। एउटा इन्टिजर अर्को फ्लोट चाहिँ हुन सक्छ। यो चाहिँ एउटा एक्स्ट्रा किसिमको एक्सेप्सन हो कि दुईटा डेटा टाइपलाई कहिले पनि तपाईले प्लस गर्न मिल्दैन थियो, तर फ्लोट र इन्टिजर भनेको चाहिँ एउटा एक्सेप्सन हो। यिनीहरुले चाहिँ के गर्छन् म्याथमेटिकल एडिसन, मल्टिप्लिकेसन, डिभिजन अथवा म्याथमेटिकल अपरेटरहरु जुनसुकै अपरेटरहरु पनि तपाईले यसमा युज गर्न सक्नुहुन्छ। मैले म्याथमेटिकलको कुरा गरिरहेको छु अहिले तत्कालको लागि चाहिँ है। ओके ल अब एउटा सानो प्रोग्राम म तपाईहरुलाई गरेर देखाउँछु। त्यो के हो मैले हिजो पनि गरेको थियो, एउटा सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला
अहिलेसम्म तपाईले पढ्नु भएको कोड युज गरेर एउटा सानो प्रोग्राम भनौँ, एउटा सानो प्रोजेक्ट जस्तो नि हुन्छ, एउटा सानो प्रोग्राम जस्तो नि हुन्छ। ओके ल हेर्नुस् है, मलाई मानौ अब युजरसँग भ्यालु सोध्नु पर्यो। ल p भनेको कति छ प्रिन्सिपल, ल लेख भनेर यदि मलाई चाहियो भने p इक्वल्स टु int इनपुट के गर्नु पर्यो, इन्टर द भ्यालु अफ p भनेर मैले सोध्न सक्छु। त्यसपछि t भनेको हाम्रो टाइम। अब टाइम चाहिँ मैले इन्टिजर भन्दा नि मैले के लेख्न खोजेँ, फ्लोट। ठीक छ, फ्लोटमा चाहिँ मैले के गरेँ त भनेर भन्दाखेरि इनपुट इन्टर द भ्यालु अफ t। ठीक छ, pt। अर्को आयो r मा चाहिँ मैले के गरेँ, यसमा पनि मैले फ्लोट गरेँ। फ्लोटमा चाहिँ के गरेँ त मैले इनपुट इन्टर द भ्यालु अफ r। ओके मैले यसरी लिएँ। अब के हुन्छ त यसमा, अब हेर्नुस् त भन्दाखेरिमा मैले सिम्पल इन्ट्रेस्ट निकाल्ने भनेको i। सो i मा चाहिँ p इन्टु t इन्टु r डिभाइडेड बाइ 100। एकदमै सजिलो फर्मुला, म्याथमेटिक्समा गर्ने हामीले धेरै सजिलो फर्मुला, प्राय प्रोग्रामिङमा पनि धेरैभन्दा धेरै युज हुने यो चाहिँ कोडिङ भनौँ न। अब एरिया निकाल्ने कामहरू हामीले सजिलोसँग गर्न सक्छौँ। यसले चाहिँ के गरिरहेको छ, बेसिक इनपुट आउटपुट कुराहरू पनि हामीले यसमा एप्लाई गरेका छौँ र अपरेटरहरूको कुराहरू पनि हामीले यसमा एप्लाई गरेका छौँ। यसमा कति किसिमको अपरेटर युज भएको, म्याथमेटिकल अपरेटर र असाइनमेन्ट अपरेटर मैले यसमा युज गरिरहेको छु है। मैले के गर्न सक्छु त, ओके प्रिन्ट केलाई प्रिन्ट गर्नु पर्यो त भनेर भन्दाखेरि मैले प्रिन्ट आई मात्रै पनि लेख्न सक्छु। अब यसलाई अलिकति मोडिफाई गरेर लेख्ने हो भने यसरी पनि लेख्न सक्छु। हेर्नुस् है, द भ्यालु अफ आई भनेर मैले एउटा कमा दिएर यो आई भन्ने भ्यालुलाई पनि लेख्न सक्छु। अब हेर्नुस् है, यहाँ अलिकति बुझौँ। प्रिन्ट भनेर लेखेँ, पहिला हामीले के गरेका थियौँ, प्रिन्ट a, b, c भनेर लेखेँ। तर त्यही भेरिएबलले लेख्नुपर्छ भन्ने जरुरी छैन। सुरुमा चाहिँ म स्ट्रिङ प्रिन्ट गर्छु, त्यसपछि भेरिएबल प्रिन्ट गर्छु भन्ने नि पाउँछु। ओके अब मैले यसलाई के गरेँ त, रन गरेँ। के भयो रन गर्दा, सो ल यो भ्यालु भनेको तपाईँको प्रिन्सिपल, टाइम भनेको 2.5 2.4 इयर्स, रेट भनेको मैले के गरेँ 10.5 राखेँ भने यसको आउटपुट तपाईँको यो आयो। भनेपछि एउटा सिम्पल किसिमको अपरेटर्स अनि इनपुट आउटपुटहरू हामीले युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ, यसरी चाहिँ एउटा प्रोग्राम क्रिएट गर्न सक्छौँ जसले चाहिँ के गरोस् त भनेर भन्दाखेरि एउटा सिम्पल इन्ट्रेस्ट निकालोस् अथवा तपाईँको एरिया निकालोस्, जस्तो सुकै गरोस् न। हामीलाई त अहिलेसम्म हामीले पढेका अपरेटर्सहरू युज गरेर गर्न सक्छौँ। अब हामी अब केही अपरेटर्सहरू पछि अरू च्याप्टर्सहरू पनि हेर्दै गरौँला। सबैको इन्फर्मेसनहरू चाहिँ अहिले हामी अलिकति नल्याउँ, किनभने हामीले सबै टपिक्सहरू कभर गर्नुपर्ने भएको कारणले गर्दाखेरि है। ओके अब यहाँसम्म हामीले हेऱ्यौँ। अब हेर्नुहोस् है, यसमा हामीले के गर्यौँ, इनपुट आउटपुट पनि गर्यौँ। त्यसपछि हामीले के गर्यौँ, कोर पाइथन प्रोग्रामिङ पनि अहिलेसम्म गर्यौँ। ठिक छ, र तपाईँहरूको केही क्वेसन्सहरू छ भने म अलिकति पछाडि त्यसको एन्सर दिने कोसिस गर्छु है। ओके आज चाहिँ हामीले कहाँसम्म पढ्नुपर्ने हो भन्ने भने फङ्सनसम्म पढ्नुपर्ने हो। र फङ्सन बेसिक फङ्सन अलिक ठुलै च्याप्टर छ, तर म बेसिक किसिमको फङ्सन्सहरूको बारेमा म तपाईँहरूलाई कुरा गर्छु अब चाहिँ। ठिक छ, ओके अब हामी के भनौँ त भनेर भन्दा फङ्सन्स भन्दा नि फङ्सन भन्ने गए। ओके अब हेर्नुहोस् है, फङ्सन भन्ने बित्तिकै अब यसलाई चाहिँ फङ्सन भन्ने बित्तिकै हामीले के बुझौँ भने यसलाई धेरै तरिकाले हामीले क्लासिफाई गर्न सक्छौँ, धेरै तरिकाले यसको टाइपहरू निकाल्न सक्छौँ। तर यसको मेन टाइप भनेको चाहिँ के बुझ्नुहोस् भने हामीले चाहिँ यसलाई प्रिडिफाइन्ड फङ्सन एन्ड युजर डिफाइन्ड फङ्सन दुई तरिकाले हामीले यसलाई डिफाइन गर्न सक्छौँ। अहिलेसम्म तपाईँले जे कुराहरू पढ्नुभयो, फर इक्जाम्पल प्रिन्टदेखि लिएर अनि टाइप होइन, टाइप भयो, त्यसपछि के गर्नुभयो, इन्टिजरमा चेन्ज गर्नुभयो दिस आइएनटी, अनि त्यसपछि फ्लोट होला रे। तपाईँलाई कुनै केसमा स्ट्रिङमा चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईँले एसटीआर भन्ने फङ्सन छुट्टै हुन्छ, त्यसमा पनि राख्न सक्नुहुन्छ है। जस्तै 1010 भन्ने इन्टिजरलाई स्ट्रिङमा चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईँले एसटीआर गर्न सक्नुहुन्छ। यिनीहरू सबै भनेका चाहिँ के हुन्छ, तपाईँको प्रिडिफाइन्ड फङ्सनमा अहिलेसम्म हामीले हेरेका होइन। अब यिनीहरूलाई चाहिँ हामीले एकैछिनलाई तत्कालको लागि छोडौँ, किनभने हामीले यिनीहरू एप्लाई गरिसकेका छौँ, यिनीहरूको बारेमा पनि बुझिसकेका छौँ। ओके अब हामी के स्टार्ट गरौँ त भनेर भन्दाखेरि वाट इज युजर डिफाइन्ड फङ्सन, युजरले चाहिँ कसरी डिफाइन गर्न पाउँछ त फङ्सनलाई, अथवा मेनली भनेको फङ्सन भनेकै के हो त्यो बुझौँ न। अब बेसिकली म युजर डिफाइन्ड फङ्सनको अलिकति केही सिम्पल भाषामा केही यसको इन्ट्रोडक्सन दिन्छु। फङ्सन भने बेसिकली के हो भने
तपाईहरुले कुनै पनि सर्टेन कोडहरुलाई बारम्बार युज गर्नु परेको छ अर्थात आफूलाई आवश्यकता अनुसार मात्र युज गर्नु पर्यो आफूलाई चाहिएको बेला युज गर्नु पर्यो भने कुनै पनि सर्टेन कोडलाई बारम्बार त्यसलाई इनिशियलाइज गर्नुको सट्टा एक ठाउँमा त्यसलाई तपाईले डिफाइन गरेर राख्दिने जसरी तपाईले एक्चुअली भेरिएबललाई डिफाइन गर्नुहुन्छ नि माथि तपाईले यत्रो भेरिएबलहरु डिफाइन गर्नुभयो चाहिएको बेला यसलाई युज गर्न मिल्यो त मिल्यो तपाईले चाहिएको बेला यसलाई युज गर्न पाउनुभयो त्यस्तै गरी सधैँ एउटा तपाईको b = 10 b = 3 मात्र नहुन सक्छ कोडहरु एकदमै ठूलो हुन सक्छ तपाईले डिफाइन गरेर राख्नुपर्ने पार्ट अफ कोड अलि धेरै हुन सक्छ हो त्यस्तो केसमा चाहिँ हामी के युज गर्छौं त फंक्सन युज गर्छौं र फंक्सनले चाहिँ के गर्छ भने दुईटा पार्ट हुन्छ फंक्सनलाई चाहिँ सबैभन्दा पहिला तपाईले डिफाइन गर्नुहुन्छ फर्स्ट पार्ट नेक्स्ट पार्टमा चाहिँ तपाईले कल गर्नुपर्ने हुन्छ सो डिफाइन फंक्सन नेम यसको एउटा बेसिक सिन्ट्याक्स म लेख्छु फंक्सन नेम यो एउटा कुनै सर्टेन फंक्सन नेम युज गरेर तपाईले डिफाइन गर्नुहुन्छ होला एउटा सर्टेन एउटा प्यारेन्थेसिस दिनुस् ठीक छ यो प्यारेन्थेसिसको बारेमा पनि अलिकति म पछाडी भन्नुला अनि यस भित्र के होला त अपरेशन्सहरु होला कुनै सर्टेन ठीक छ यो अपरेशन्स भनेको जस्तो सुकै अपरेशन्स पनि हुन सक्छ है तपाईको बल्क अफ कोड पनि हुन सक्छ अर्थात यसमा अहिले सम्म हामीले पढेको अपरेटर्सहरुले युज गरिरहेको अपरेशन्सहरु पनि हुन सक्छ जस्तो सुकै पनि हुन सक्छ ठीक छ अनि अर्को भनेको के हो त भन्दाखेरि यसलाई कल गर्ने पार्ट कल गर्नको लागि चाहिँ के गर्छौं यो फंक्सनको नाम जे छ त्यसैको थ्रुबाट हामी यसलाई के गर्छौं कल गर्छौं एउटा बेसिक सिन्ट्याक्स भन्छु म चाहिँ यसलाई है अब यस्तो किसिमको अपरेसन जस्तो जतिवटा पनि हुन सक्छ हैन जस्तो पनि हुन सक्छ यो भनेको चाहिँ के हो त यो चाहिँ तपाईले फंक्सनलाई डिफाइन गर्नुभयो पहिला भेरिएबल डिफाइन गरेको जसरी चाहिँ डिफाइन गर्न मिल्दैन अलिकति त्यसको प्रोसेस र सिन्ट्याक्स छ सो तपाईले डिफाइन गर्नको लागि def दिस इज कल्ड कीवर्ड ठीक छ दिस इज कल्ड कीवर्ड अब यो कीवर्ड र प्रिडिफाइन्ड फंक्सन्सहरु मिलेर चाहिँ तपाई के बने हुन्छ भने तपाईको कीवर्ड प्रिडिफाइन्ड फंक्सन युजर डिफाइन्ड फंक्सन्सहरु नै मिलेर नै तपाईको कुनै पनि सर्टेन बल्क अफ कोड बनेको हुन्छ जसमा तपाईको def डिफाइनले चाहिँ के गर्छ भने यो जुन नामको फंक्सन छ त्यसलाई डिफाइन गर्ने काम गर्छ है अनि जब हामीले यो फंक्सनलाई यसरी लेख्छौं बाहिरबाट कतै ठाउँबाट यसरी लेखिसकेपछि यो लेखेको भन्दा यसलाई कल गरेको भनौं जब हामीले कल गर्छौं त्यो कल गरिसकेपछि यो नामको फंक्सन माथि कहाँ डिफाइन भएर बसेको छ त उले खोज्छ उले मानौ यदि यहाँ भेटायो भने चाहिँ उले यो फंक्सनलाई कल गर्छ र फंक्सन कल भइसकेपछि यस भित्रको अपरेशन्सहरु एक्जिक्युट हुन्छ है सो म के गर्छु त भनेर भन्दाखेरि यसलाई चाहिँ कमेन्ट गर्छु अब मैले हेर्नुस् है मल्टी लाइन कमेन्ट गरिरा छु अघि चाहिँ मैले सिंगल लाइन कमेन्ट गरेको थिए यो भन्दा माथिसम्म अहिले चाहिँ मैले के गरिरा छु त मल्टी लाइन कमेन्ट सो मल्टी लाइन कमेन्टमा के गर्छु त म भनेर भन्दाखेरि यसलाई यसरी राख्छु अनि त्यसपछि यसलाई चाहिँ नि शिफ्ट अनि स्ल्याश है तपाईको सँगै तपाईले हाइलाइट गर्ने अनि शिफ्ट अनि स्ल्याश थिच्नु भयो भने तपाईको मल्टी लाइन कमेन्ट हुन्छ है मैले विस्तारै गर्दिए ओके अब मैले यसलाई रन गरि भने तपाईको यसको कुनै पनि आउटपुट आउँदैन किन भन्दाखेरि दिस इज नट अ पार्ट अफ कोड तपाईको यो कुनै पनि सिन्ट्याक्स मैले जस्ट एउटा आफ्नो बुझ्ने हिसाबमा मात्र सिन्ट्याक्स लेखेको हो अब चाहिँ हामीले यसलाई के गरौँ त कोडै गरौँ फर एक्जाम्पल डिफाइन गर्नको लागि def एउटा फंक्सनको नाम मैले हेलो भनेर लेखे विथ दिस प्यारेन्थेसिस यो कतिखेर काम आउँछ भने यो चाहिँ तपाईको कुनै पनि बेलामा आर्गुमेन्ट्सहरु प्यारामिटर्सहरु अब डिफाइन गर्ने पार्टमा त प्यारामिटर्सहरु होल्ड गर्नको लागि हो र अथवा आर्गुमेन्ट्स अथवा प्यारामिटर्सहरु होल्ड गर्नु पर्यो पठाउनु पर्यो भने चाहिँ तपाईले प्यारेन्थेसिस भित्र तिनीहरुलाई डिफाइन गर्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ हामीले यो प्यारेन्थेसिसहरु युज गर्छौं है ओके अहिले त त्यस्तो केही पनि छैन सो मैले के गरे def हेलो अब हेलो भनेर लेखिसकेपछि मैले चाहिँ के गर्ने त प्रिन्ट हेलो वर्ल्ड ओके दियो भनेको तपाईको फंक्सन डिफाइन भएको पार्ट भयो अब म के गर्छु त्यसमा हेलो भनेर चाहिँ लेख्दिए अब मैले प्रोग्रामलाई एक्जिक्युट गर्यो भने के आयो त भन्दाखेरि हेलो वर्ल्ड अब यसले यसको फ्लो अफ एक्जिक्युसन के हुन्छ त भन्दा तपाईको माथिको यो फंक्सन डिफाइन भएर बस्यो ठीक छ तर कुनै पनि सर्टेन फंक्सन जबसम्म कल हुँदैन तबसम्म त्यसले केही पनि काम गर्दैन जब तपाईले यो हेलो भन्ने फंक्सनलाई कल गर्नु भयो भने के हुन्छ त भनेर भन्दाखेरिमा यो हेलो भन्ने फंक्सनलाई जब तपाईले कल गर्नुहुन्छ कल गर्दाखेरिमा चाहिँ तपाईको यो भित्र को यो अपरेशन्सहरु चाहिँ एक्जिक्युट हुन्छन् यसमा के अपरेसन छ अहिले तत्कालको लागि भन्दाखेरि प्रिन्ट गर्नुभयो तपाईले है प्रिन्ट गर्नुभयो प्रिन्ट हेलो वर्ल्ड त्यसकारणले गर्दा हेलो मा तपाईले कल गर्नुभयो अनि यो यदि तपाईको यही नामको फंक्सन छ भने तपाईको कल भयो अब यसले के गर्छ त भन्दाखेरि यस भित्र भएको यो के भन्छ यसलाई अपरेसन यसलाई चाहिँ उले एक्जिक्युट गर्यो तर यो गर्दा गर्दै अहिले नयाँ कुरा तपाईले चाहिँ देख्नु भएको होला हेर्नुस् है मैले फंक्सन त डिफाइन गर्दिए अब एउटा सबैभन्दा पहिलो कुरो त यो साइन के हो यो साइन के हो त अब
हो पाइथनमा चाहिँ तपाईहरुले अरु कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज तपाईले गर्नु भएको छ भने यस्तो चाहिँ कर्ली ब्र्याकेटहरु युज गर्नुहुन्थ्यो हो कर्ली ब्र्याकेट भित्र अनि तपाईहरुले यो कोड लगेर राख्नुहुन्थ्यो यसरी तर पाइथनमा यसरी गरिदैन खासमा भन्ने हो भने इभन तपाईको कर्ली ब्र्याकेट होस् अथवा तपाईको इन्डेन्टेसन साइन होस् तपाईले मेन गर्नुपर्ने चाहिँ के हो त भनेर भन्दाखेरिमा तपाईले यसको स्कोप डिफाइन गर्नुपर्ने हुन्छ ठीक छ स्कोप डिफाइन गर्ने भन्नुको अर्थ के हो भने यो फंक्सन यदि तपाईको कल भयो भने कुन कुन कोड एक्जिक्युट गर्ने भनेर त कम्पाइलरलाई थाहा हुनु पर्यो हो त्यो हामीले एउटा स्कोप डिफाइन गर्नको लागि हामी के गर्छौं यस्तो किसिमको कर्ली ब्र्याकेट अथवा यस्तो टाइपको साइन युज गर्छौं यसलाई भन्छ इन्डेन्टेसन साइन भनेर नि भनिन्छ हैन अब इन्डेन्टेसन साइन जब तपाईले त्यस्तो किसिमको साइन दिएर इन्टर गर्नुहुन्छ भने चाहिँ के छ त भन्दाखेरिमा तपाई यो पोजिसनमा पुग्नु भयो है अब तपाईले एउटा कुरा के गर्न पाउनुहुन्न भने यो डिफाइन र यो प्रिन्टलाई एउटै लाइनमा चाहिँ तपाईहरुले यसरी रन गर्न यसमा मिल्दैन यसले एरर भन्छ किनभने यो फंक्सन कल गर्दाखेरिमा चाहिँ यसको स्कोप कहाँ हो त कुन यसको स्कोप हो भनेर चिन्नको लागि तपाईले अगाडिपट्टि गएर एउटा ट्याब थिच्दिनु पर्ने हुन्छ एउटा ट्याब अथवा तपाईको 5 वटा स्पेस भनेर भनिन्छ त्यो थिच्नु भयो भने चाहिँ यो चाहिँ अब यो अपरेसन चाहिँ यो फंक्सनको स्कोप भित्र पर्यो जब तपाईले यसलाई रन गर्नुहुन्छ के हुन्छ त भनेर भन्दाखेरिमा यो अपरेसन चाहिँ एक्जिक्युट भयो भन्ने कुरा हामीले बुझ्नु पर्छ ओके अब हामीले के गरौँ त भनेर भन्दाखेरि एउटा सानो प्रोग्राम यसमा गरौँ न त जस्तै एउटा प्रोग्राम भनेको चाहिँ के त भने डिफाइन म अब यहाँ लेख्छु हेलो भन्दा पनि म एरिया भनेर लेखौँला ठीक छ एरिया अब यस भित्र मैले डिफाइन गरेर कुनै पनि एउटा सर्टेन भेरिएबललाई फर एक्जाम्पल l = 10 त्यसैगरी b = मैले के गरे 5 भनेर मैले राखे हेर्नुस् है एउटा फंक्सन भित्र मैले भेरिएबल डिफाइन गरिराछु छु ओके मैले अब के गरे दिस एरिया a = l * b मैले यसरी पनि लेख्न सक्छु ठीक छ अनि मैले के गरे त प्रिन्ट a भनेर भन्यो भने यो चाहिँ के भयो त भनेर भन्दा एउटा युजर डिफाइन भेरिएबल जसले चाहिँ के गर्छ त सरी युजर डिफाइन फंक्सन जसले चाहिँ के गर्छ त भन्दाखेरि यो प्रिडिफाइन्ड भेरिएबल्सहरु युज गरेर या डिफाइन भएको भेरिएबल्सहरु युज गरेर चाहिँ यस एरिया निकाल्छ अब मैले यसलाई कल गर्ने बेला के गर्नु पर्यो एरिया सो मैले यसलाई रन गरौँ रन गर्ने बेलामा के हुन्छ त तपाईको 50 भनेर आयो हो यस्तो केसमा के भनिन्छ त भन्दाखेरि यो भेरिएबलको पनि ठाउँ अनुसार फरक नाम हुन्छन् यसलाई भन्छ लोकल भेरिएबल्स अब अलिकति यो भेरिएबल्सहरुको चाहिँ अलिकति तपाईको डेफिनेसन्सहरु हल्का चेन्ज हुन्छ ठीक छ अब यदि के गरी यो भेरिएबल्सहरु चाहिँ तपाईको यदि के गरी यसरी बाहिर डिफाइन भयो भने चाहिँ त्यसलाई हामीले के भन्छौं दैट आर ग्लोबल भेरिएबल्स त्यही माथिकै मैले कपी पेस्ट गर्दै त्यही कोड हो त्यही प्रोग्राम हो केही फरक छैन जस्ट एउटा कन्सेप्ट मात्रै तपाईहरुले बुझ्न सक्नुहुन्छ यसमा चाहिँ ठीक छ ल मैले के गरे l र b लाई यसरी डिफाइन गरे तर हेर्नुस् है तपाईले टाइप गर्दै गर्दाखेरि पनि l चाहिँ एक ठाउँमा b चाहिँ अर्को ठाउँमा त्यो आफ्नो हिसाबले गरेर चाहिँ हुँदैन यसले के भन्छ दिस इज इन्डेन्टेसन एरर इन पाइथन र पाइथनमा चाहिँ दुःख दिने भनेको यसैले नै हो इभन हामीले पनि कहिलेकाहीँ फेस गरेर हुन्छ तपाईको डिप्लोय भइसकेको एप्लिकेसन्सहरुमा चाहिँ नि सानो एउटा स्पेस ख्याल नभएको हुन्छ कुनै केसमा हैन कुनै त्यस्तो सिन भएको छ एउटा दुईटा केसमा करियरमा कहिलेकाहीँ भइहाल्छ त्यसमा चाहिँ के त भनेर भन्दाखेरिमा स्पेस के एउटा स्पेसले पनि एरर दिइरा हुन्छ के यसमा चाहिँ सो तपाईले अरु प्रोग्रामिङ जस्तो जहाँबाट पाए त्यहीबाट स्टार्ट गर्न हुँदैन यसलाई चाहिँ के गर्नुपर्छ यसको सर्टेन एउटा रुल हुन्छ इन्डेन्टेसनको त्यसै भित्र बसेर तपाईले रन गर्नुपर्ने हुन्छ सो यसलाई रन गर्दाखेरि कति आयो त दिस इज 50 अब यो 50 भनेको चाहिँ खासमा के हो त भनेर भन्दा यो पनि भ्यालु हो तर यो के कस्तो किसिमको भ्यालु त भन्दा दुईटा भेरिएबल कस्तो किसिमको भेरिएबल त यसलाई भन्छ माथि मैले लोकल लेखेको छु यो भनेको तपाईको ग्लोबल है ग्लोबल भेरिएबल हो ओके यो एउटा लोकल अर्को भनेको ग्लोबल अब भनेपछि यसमा a र b सरी l र b लाई मैले यसरी डिफाइन गर्न सक्छु जुन तपाईको फंक्सन अनुसार फंक्सनमा चाहिँ हामीले यस अनुसार कामहरु गर्न सक्छौं सो फंक्सन एकदम इज ह्युज च्याप्टर है एकदमै ठूलो च्याप्टर हो जसमध्ये एउटा यसरी म डिफाइन चाहिँ यसरी गर्छु तपाईलाई फंक्सनलाई अनि यसमा अब फंक्सनको नि डिफरेन्ट किसिमका टाइप्स हुन्छन् कुनै फंक्सन्सहरु तपाईको कस्तो हुन्छन् भने कुनै फंक्सन्सहरु चाहिँ नि अब तपाईले फंक्सन्सहरुलाई यसको आर्गुमेन्टको आधारमा यसको रिटर्न टाइपको आधारमा विभिन्न तरिकाले डिफाइनहरु गर्न सक्नुहुन्छ यस्तो किसिमको फंक्सनलाई चाहिँ के भन्छ फंक्सन विदाउट आर्गुमेन्ट एन्ड नन रिटर्न टाइप भनेर भनिन्छ साथै यसको आर्गुमेन्ट पनि छैन रिटर्न टाइप पनि छैन
अब म एउटा सानो फंक्सनको उदाहरण म तपाईलाई दिन्छु त्यो भनेको चाहिँ रिटर्न टाइप फंक्सन ठीक छ रिटर्न टाइप फंक्सन भन्ने बित्तिकै के हो त भन्दा कुनै पनि सर्टेन फंक्सनमा कुनै पनि कुरा एक्जिक्युट भएर भयो र त्यसबाट हामीलाई के सर्टेन आउटपुट हामीलाई चाहिएको छ फर एक्जाम्पल यसलाई कसरी बुझ्नुस् तपाई एउटा कुनै एउटा मसला पिस्ने मेसिनमा एउटा के मसला हाल्नु भयो हैन त्यो द्याट माइट बी द भेरिएबल्स अथवा द्याट माइट बी द एउटा कुनै सर्टेन कोड होला अपरेशन्स होला अनि त्यसबाट आको जुन मेटेरियल्सहरु छ त्यो तपाई अरु कुनै सर्टेन पर्पसको लागि युज गर्नुहुन्छ नि त्यो भनेको के हो त त्यस्तो किसिम अब तपाईले त्यसरी बुझ्नुहुन्छ भने चाहिँ त्यो भनेको के भयो त भनेर भन्दाखेरि त्यो चाहिँ तपाईको रिटर्न टाइप फंक्सन ओके कसरी बुझ्ने त रिटर्न टाइप फंक्सन एकदम बेसिक तरिकाले म तपाईलाई गराउँछु है अनि यसलाई अलिकति यसको टाइप्सहरु हेरौं हैन अनि टाइम भयो भने यसलाई अलिकति ब्रिफली पनि हेरौँला ओके मैले के गरे त अघिको कुरा हेलो भन्ने कुरा यसरी लेखे ठीक छ ल मैले HLLO भनेर एउटा फंक्सन बनाए ठीक छ इन्डेन्टेसन लिंक पनि दिए मैले यसमा के गरे त भनेर भन्दाखेरिमा ल दिस भ्यालु अफ a इक्वल्स टु हेलो वर्ल्ड अनि मैले के गरे यसलाई रिटर्न भनेर भने ठीक छ रिटर्न भनेर भने अनि त्यसपछि यसलाई चाहिँ मैले बाहिरबाट कल गरे ठीक छ यो हेलो लाई मैले के गरे त भन्दाखेरि यहाँ बाहिरबाट मैले यसलाई कल गरे फंक्सन भन्दा बाहिरबाट जहिले पनि कल त बाहिरबाटै नै गर्नु पर्यो अहिलेको केसमा हैन त्यसलाई एक्जिक्युट गराउने हो भने यो केसमा के हुन्छ फ्लो अफ एक्जिक्युसन यो हेलो भन्ने तपाईको यो फंक्सन डिफाइन भएर बसेको छ अब हामीले यो हेलो भन्ने फंक्सनलाई कल गर्दाखेरिमा चाहिँ हामीले नै ए नामको फंक्सन कल गर्यौं त्यसमा चाहिँ के हुन्छ a इक्वल्स टु हेलो वर्ल्ड भनेर यो भेरिएबलमा चाहिँ यो भ्यालु असाइन हुन्छ ठीक छ युजिङ असाइनमेन्ट अपरेटर अनि उले के गर्यो त रिटर्न a रे भन्न खोजेको के हो अघि चाहिँ हामीले माथि सिधै यसलाई प्रिन्ट a गरेका थियौ यो प्रिन्ट a गर्नु भयो भने चाहिँ तपाईको के हुन्छ भने यही फंक्सन भित्र नै तपाईको सबै काम सिद्धियो अब यहाँ प्रिन्ट भयो तपाईको एक्जिक्युसन पनि सिद्धियो तर रिटर्नले चाहिँ के गर्छ त भनेर भन्दाखेरि यो जुन फंक्सन भित्र डिफाइन भएको छ र जुन फंक्सनलाई तपाईले कल गर्नु भएको छ र जहाँबाट कल गर्नु भएको छ त्यसमै यो भ्यालुले के गरिदिन्छ रिटर्न गरिदिन्छ जस्तै तपाईले यसलाई रन गर्नुभयो भने के हुन्छ हेलो वर्ल्ड भन्ने कुरो त यसमा आउन त आयो तर यसको फ्लो अफ एक्जिक्युसन के हुन्छ त हेलो भन्ने फंक्सनलाई तपाईले तलबाट यहाँ कल गर्नुहुन्छ त्यसपछि दिस a इक्वल्स टु हेलो वर्ल्ड अनि तपाईले यो a भन्ने भेरिएबललाई चाहिँ रिटर्न गर्नुहुन्छ यो कहाँ रिटर्न हुन्छ त भन्दाखेरि जहाँबाट यो फंक्सन कल भयो त्यही रिटर्न हुन्छ अर्थात तपाईको यहाँ रिटर्न हुन्छ ठीक छ अब म यसलाई के पनि गर्न सक्छु प्रिन्ट गर्ने बानी बसालौं है यो प्रिन्ट जुपिटर नोटबुकमा चाहिँ प्रिन्ट नगरिकन पनि तपाईको आउटपुट आएको जस्तो देखिन्छ तर खासमा रियल कोड चाहिँ त्यो होइन हामीले यसलाई प्रिन्ट भनेर त्यो फंक्सन भित्रै राख्नु पर्ने हुन्छ ओ हेलो वर्ल्ड हो यस्तो किसिमको फंक्सन्सहरुलाई चाहिँ हामी के भन्छौं रिटर्न टाइप फंक्सन भनेर हामीले भन्छौं ठीक छ अब अघिनकै कोडलाई मैले मानौ यदि केही गरी रिटर्न टाइप फंक्सनमा काम गर्नु पर्यो भने कसरी गर्न सक्छु त भन्दाखेरि डिफाइन एरिया ओके एरिया हैन डिफाइन एरिया अनि त्यसपछि यसमा चाहिँ अब मलाई के गर्नु पर्यो त भनेर भन्दाखेरिमा एरिया निकाल्नु पर्यो हैन विथ रिटर्न टाइप फंक्सन अनि कसरी गर्ने मैले यही नै डिफाइन गर्ने है l इक्वल्स टु अब मैले युजर सँग मागेला यही भित्र म माग्न सकिहाल्छु नि हैन किन नसक्नु इन्टर द भ्यालु अफ a हैन इन्टर द भ्यालु अफ a सरी l हैन लेन्थ ओके त्यसैगरी b इक्वल्स टु इनपुट अब तपाईले एउटा कुरा याद गरिसक्नु भएको होला त्यहाँ इन्टिजर हुनु पर्छ भनेर हो इन्टर द भ्यालु अफ b ओके तपाईको गेस सही नै छ तपाईको यहाँ इन्टिजर नै हुनु पर्छ int a अनि तलपट्टि int b अब यो चाहिँ एकदम नयाँ किसिमको भयो मैले यो फंक्सन भित्रै के गरे त भन्दाखेरि इनपुट मागे हैन अब हेर्नुस् है मैले के गरे त एरिया a इक्वल्स टु l इन्टु b ठीक छ एरिया a इक्वल्स टु l इन्टु b अनि मैले के गरे तपाईले रिटर्न l इन्टु b पनि गर्न मिल्छ त्यो पनि पोसिबल छ पोसिबल नभएको होइन तर अलि सिम्पल बनाउन खोजिरहेको छु मैले कोड ओके रिटर्न a अलिकति कोड लामो भयो ओके मैले अब एरिया भन्ने फंक्सनलाई हेर्नुस् त कल गरे अहिलेसम्म मैले केही पनि प्यारामिटर नपठाछ न आर्गुमेन्टमा काम गरेको छु केही पनि गरेको छैन भनेपछि एरिया भन्ने फंक्सनलाई मैले के गरिरहेको छु बाहिरबाट कल गरिरहेको छु ओके यो कल भयो अब के भयो भन्दा जब तपाईको यो फंक्सन कल हुन्छ यस भित्रको तपाईको इच एन्ड एभ्री लाइन्सहरु एक्जिक्युट हुन थाल्छ अब l भन्ने भ्यालु युजरसँग माग्यो त्यसैगरी b भन्ने भ्यालु युजरसँग माग्यो अनि a भन्ने भ्यालु एरिया भन्ने भ्यालु युजरसँग माग्यो ठीक छ अब म यसलाई के गर्न सक्छु त भनेर भन्दाखेरिमा अब अलिकति नयाँ ट्विस्ट म यसमा लिएर आउँछु त्यो भनेको चाहिँ के हो भने हेर्नुस् है
एउटा AR भन्ने भेरिएबल इक्वल्स टु एरिया भनेर म यसरी लेखिदिन्छु। यो के गरेको भने यसले के गर्छ अलिकति बुझ्नु पर्यो। यसले के गर्छ भने दिस AR इक्वल्स टु एरिया भन्ने बित्तिकै एरिया भन्ने फंक्सनलाई कल गर, युजरसँग लेन्थ पनि माग, ब्रेथ पनि माग, एरिया पनि क्याल्कुलेट गर, अनि त्यहाँ क्याल्कुलेट गरेको एरियालाई चाहिँ के गर, रिटर्न गर। कहाँ रिटर्न गर त, यहाँ रिटर्न गर। अनि त्यो जे भ्यालु तपाईको रिटर्न भएर आउँछ त्यो भ्यालुलाई चाहिँ AR भन्ने भेरिएबलमा इनिशियलाइज गर हैन, अर्थात असाइन गर भनेर म यसमा भनिरहेको छु। अलिकति कोड तपाईको फरक किसिमको आयो, ठीक छ हो। यसरी तपाईले रिटर्न टाइपमा चाहिँ नि रिटर्न गरेर प्रिन्ट मात्रै गर्ने हैन कि अरु कुनै सर्टेन भेरिएबलमा पनि त्यसलाई असाइन गर्न सक्नुहुन्छ। अब मैले के गर्न सक्छु, प्रिन्ट यसो गरे ल द, अब अलिकति कोडिङ अलिकति छुट्टै तरिकाले लेख्न थाले। AR ले प्रोफेसनली भनौं न एकदमै ल AR भनेर भनिसकेपछि यसरी मैले L भन्ने युजरसँग मागे, L पनि युजरले दियो, B पनि मागे, B पनि युजरले दियो। ओके एरिया इक्वल्स टु 30 रे। कसरी फ्लो अफ एक्जिक्युसन भयो त, डिफाइन भएर बसेको तपाईको फंक्सन छ, जबसम्म तपाईले कल गर्नु तपाईले यसरी काम गर्न सक्दैन। तपाईले AR इक्वल्स टु पहिला चाहिँ AR भनेको एउटा तपाईले भेरिएबलमा के भ्यालु हाल्नु भएको थियो भने अब चाहिँ दिस AR इक्वल्स टु दिस फंक्सन भन्ने बित्तिकै के बुझिन्छ भने यो फंक्सनलाई कल गर, यो फंक्सनले जे भ्यालु रिटर्न गर्छ त्यो चाहिँ तिमी राख भनेको। भनेपछि के भयो, मैले फंक्सनलाई कल गरे, L पनि माग्यो उसले, B पनि माग्यो जुन मैले दिए, एरिया पनि निकाल्यो, त्यो एरियालाई रिटर्न पनि गर्यो। रिटर्न गरेर कहाँ आयो, यो AR भन्ने यो भेरिएबलमा आयो। तपाईले यसलाई के गर्नुभयो, प्रिन्ट आउट गर्नुभयो। प्रिन्ट आउट गर्दा यति आयो। अब अलिकति मैले यसमा एउटा नयाँ एप्लिकेसन के थप्छु भने तपाईलाई एरिया मात्रै होइन, कुनै केसमा के चाहिन्छ भने अघि मैले जुन मसलाको उदाहरण दिए त्यो तपाईले इन्ग्रेडिएन्ट्सहरु हाल्नुभयो, त्यसलाई मेसिनमा पिस्नुभयो, त्यहाँबाट मसला निकाल्नुभयो, त्यो के पर्पसलाई युज गर्नुहुन्छ, खाना पकाउन युज गर्नुहुन्छ होला। त्यसैगरी रिटर्न टाइप फंक्सनको मेन भनेको त्यही हो। तपाईले यो कुरालाई अरु यो भ्यालुलाई अरु कुनै सर्टेन केमा युज गर्न सक्नुहुन्छ के। जस्तै उदाहरणको लागि मैले के गरे त, यसमा एउटा हाइट अर्थात h भनेर छुट्टै एउटा 4 भन्ने भ्यालु राखे। अनि मैले के गरे त भनेर भन्दाखेरि भोल्युम इक्वल्स टु AR इन्टु h। यो AR इन्टु h भनेको के हो, AR भनेको एरिया, यसलाई तपाईले हाइटले मल्टिप्लाई गर्नुभयो भने के हुन्छ, भोल्युम निस्कियो। अनि मैले तल गएर के गर्न सक्छु त, यसलाई कपी गर्न सक्छु, त्यसैगरी तपाईले पेस्ट गर्न सक्छु, अनि यहाँ चाहिँ के गर्न सक्छु, द भोल्युम इज इक्वल टु के त V। ओके यति सजिलैसँग तपाईले एप्लाई गर्नुभयो, एकदम बेसिक तरिकाले तपाईले रिटर्न टाइप फंक्सन एप्लाई गर्नुभयो हैन। जब तपाईले यसलाई कल गर्नुहुन्छ के हुँदो रहेछ त, लेन्थ भन्ने भ्यालु पनि तपाईले दिनुहुन्छ, ब्रेथ भन्ने भ्यालु पनि तपाईले दिनुहुन्छ। यसको आउटपुट भनेको यति आयो, जसमा चाहिँ तपाईले यसलाई कल गर्नुभयो, AR लाई कल गर्नुभयो, हाइट पनि माग्यो, B इक्वल्स टु AR इन्टु h, तपाईले एरिया इन्टु हाइटलाई मल्टिप्लाई गर्नुभयो। त्यसपछि के भयो, एरिया त तपाईको यसबाट रिटर्न गरेर आएको भ्यालुको थ्रुबाट तपाईले सुरुमै पत्ता लगाइसक्नु भएको थियो। भोल्युम चाहिँ कसरी पत्ता लाग्यो, त्यो रिटर्न भएर आएको भ्यालुलाई h सँग मल्टिप्लाई गरेर तपाईले भोल्युम निकाल्नु भयो, अनि त्यो भ्यालु तपाईले चाहिँ युज गर्नु। सो यसरी हामीले के गर्न सक्छौं त भनेर भन्दाखेरि यसमा हेर्न सक्छौं, लेख्न सक्छौं हैन। ल अब हामीसँग अझ अलिकति टाइम आई होप बाँकी छ होला है। सो अब हामी के गरौँ त भनेर भन्दाखेरि अरुको टाइपको फंक्सन्सहरुमा जाउँ। अब अहिलेसम्ममा मैले तपाईहरुलाई आर्गुमेन्टको बारेमा कुराहरु गरेको छैन। सो एउटा सानो आर्गुमेन्ट युज गरेर एउटा केही फंक्सन्सहरु पनि युज गरौँ, अनि लास्टमा म तपाईहरुलाई एउटा म्याथ फंक्सन भन्ने एउटा नयाँ फंक्सन इन्ट्रोड्युस गराउँछु, अनि त्यसपछि चाहिँ हाम्रो आजको सेसन हामी इन गरौँला है त। हामी फंक्सनसम्म आज हेर्नुपर्ने थियो, हामीले आज फंक्सनसम्म आज हामी कम्प्लिट गर्छौं त्यति समय हेर्यो भने चाहिँ। ओके अब यसमा आर्गुमेन्ट्स, प्यारामिटर्स भन्ने कुराहरु आउँछ, त्यसको बारेमा पनि बेसिक तरिकाले म तपाईहरुलाई बुझाउँछु। ओके अब हेर्नुस् है, डिफाइन मैले अघि नै अब तपाईले हेलो वर्ल्ड कति लेख्नु हैन, डिफाइन मैले के गरि त भनेर भन्दाखेरि अघि नै हामीले युज गरेको सिम्पल इन्ट्रेस्टको फर्मुला अब युज गरौँ न त, ठीक छ। अब म अलिकति कोडिङ हल्का अलिकति तपाईको बिस्तारै कोडिङ अलि बिस्तारै एकदम धेरै सजिलोबाट अलि हुँदै जान्छ, अलिकति कम्प्लिकेट हुँदै जान सक्छ है। सो फर एक्जाम्पल मैले क्याल भन्ने एउटा फंक्सन मैले यसमा बनाएको छु, हेर्नुस् है। अनि मैले यसलाई डिफाइन गरेको छु। पहिला मैले के गर्दै त भनेर भन्दाखेरि यसमा लेन्थ, ब्रेथ, हाइटहरु लिएर मैले क्याल्कुलेसन गर्थे, युज गर्थे भने अब चाहिँ म डाइरेक्टली के गर्न सक्छु त यसमा भनेर भन्दाखेरि सिम्पल इन्ट्रेस्ट I इक्वल्स टु मैले P इन्टु T इन्टु R भनेर यसरी डाइरेक्टली के गर्न सक्छु त यसमा यसलाई मल्टिप्लाई गर्न सक्छु। त्यसपछि के गर्न सक्छु त यसलाई डिवाइडेड बाइ 100 100, अनि म यसलाई के पनि गर्न सक्छु त रिटर्न पनि गर्न सक्छु।
जसमा चाहिँ मैले I लाई रिटर्न गरे। अब हेर्नुस् है, रिटर्न टाइप फंक्सन पनि छ। अब म यसमा आर्गुमेन्टहरु पनि पास गर्छु। आर्गुमेन्ट कसरी पास गर्ने त भनेर भन्दा, मानौ तपाईले यो cal भन्ने फंक्सनले यसलाई कल गर्दै हुनुहुन्छ। तपाईले यो cal भन्ने फंक्सनलाई कल गर्दै हुनुहुन्छ यहाँबाट भने तपाईले कल गर्ने क्रममा आफूसँग यदि के गरी कुनै सर्टेन भेरिएबल्स अथवा कन्स्ट्यान्ट के क्यारी गरेर जानुहुन्छ, धेरै जे पनि हुन सक्छ, भेरिएबल्स कन्स्ट्यान्ट भनेको पछि फंक्सन्स पनि इभन फंक्सन नै हुन सक्ला, अब्जेक्ट हुन सक्छ, धेरै कुरा हुन सक्छ। तर अहिलेको लागि चाहिँ मैले के गरे भेरिएबल्सको कुरा गरिरहेको छु है। ओके, क्याल मा तपाईले के भेरिएबल्स तपाईले क्यारी गरेर जानु हुँदैछ अरे। फर एक्जाम्पल प्रिन्सिपल भनेको 1000 होला, टाइम भनेको तपाईको 3.4 होला, अनि रेट भनेको चाहिँ तपाईको 4. यति कति होला ल 4.6 मैले समथिङ यो भनेको रेट होला। अब मैले यो भ्यालुहरुलाई यदि के गरी यो फंक्सन कल गर्ने क्रममा यो भ्यालुहरुलाई मैले यदि क्यारी गरेर लाँदै छु भने दिस आर कॉल्ड आर्गुमेन्ट्स है। यसलाई हामी आर्गुमेन्ट भनेर भन्न सक्छौं। र यो आर्गुमेन्टहरुलाई चाहिँ होल्ड गर्न अर्थात डिफाइन गर्न अथवा तपाईले असाइन गर्न जे पनि भन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यदि के गरी हामीले माथितिर कुनै पनि सर्टेन भेरिएबल्सहरु राख्नु सक्नुहुन्छ भने, फर एक्जाम्पल मैले यसमा के गरे p, t, r ओके तपाईले यसरी राख्नुहुन्छ भने यिनीहरुलाई भन्छन् प्यारामिटर्सहरु भनेर भन्छन्। अब यो चाहिँ अलिकति एडभान्स प्रोग्रामिङ जस्तो भयो, अलिकति यसलाई बेसिक लेभलबाट नि बुझौं न त। जस्तै मैले डिफाइन गरे ल अघि नै हेलो वर्ल्ड के मैले उदाहरण दिन्छु। हेलो भनेर तपाईले लेख्नु भयो अनि यसमा चाहिँ के गर्नु भयो त भन्दाखेरिमा एउटा कुनै पनि सर्टेन तपाईले प्यारामिटर यसरी राख्नु भइराछ यसमा। अनि मैले के गरे त प्रिन्ट x, ठीक छ, मैले x लाई के गरे प्रिन्ट आउट गरिराछु हैन। यो x चाहिँ के भयो प्रिन्ट भयो। अब हेर्नुस् है, तपाईले हेलो भन्ने फंक्सनलाई कल गर्नु पर्यो बाइ टेकिङ दिस भ्यालु, अर्थात हेलो वर्ल्ड हैन। तपाईले यो भ्यालु चाहिँ लिएर जानु भयो। जस्तै ओके हेलो वर्ल्ड, अब मैले लिएर जानु भयो भन्ने वर्ड युज गरे। यो भन्न खोजेको के हो भने हेलो भन्ने फंक्सनलाई कल गर्नु भयो र यो जुन आर्गुमेन्ट छ, अघि त तपाईको इन्टिजर फ्लोट भ्यालुहरु थियो यसमा, मैले यसमा के गरे स्ट्रिङ भ्यालुलाई चाहिँ यहाँबाट क्यारी गरेर लगे। कहाँ लगे त भन्दाखेरि यो फंक्सनमा कल गरेको फंक्सनमा लगे र यो भ्यालु चाहिँ मैले यो फंक्सन भित्र यदि के गरी मलाई युज गर्नुपर्ने छ भने हामीले के गर्छौं यस्तो किसिमको फंक्सन्सहरुलाई चाहिँ हामीले के भन्छ फंक्सन विथ आर्गुमेन्ट्स, ठीक छ। तपाईले यदि यसलाई प्रिन्ट गर्नुभयो भने चाहिँ दिस फंक्शन्स इज कॉल्ड फंक्शन विथ आर्गुमेन्ट्स। तर तपाईले यो फंक्सनलाई रिटर्न गर्नुभयो भने फंक्शन विथ आर्गुमेन्ट एन्ड रिटर्न टाइप भनेर हामीले भन्छौं, ठीक छ। ओके, अब यो केसमा हेर्नुस् त तपाईले बुझिसक्नु भएको छ। मैले 100, 3.5 र 4.6 भन्ने भ्यालु मैले लिएर गएँ। अब भ्यालु एउटा मात्र नहुन सक्छ, धेरै हुन सक्छ यो आर्गुमेन्टहरु। अब यिनीहरुलाई होल्ड गर्नको लागि, यिनीहरुलाई डिफाइन गर्न असाइन गर्नको लागि मैले माथि एउटा भेरिएबल लेख्नु पर्ने हुन्छ यसमा। जस्तै फर एक्जाम्पल यो भनेको चाहिँ p, t, r। अनि मैले यो माथि जुन मैले भेरिएबल असाइन गरेको छु अथवा मैले जुन प्यारामिटर लेखेको छु असाइन गरेको छु त्यो प्यारामिटर्सहरुमा चाहिँ के हुन्छ भने यो p मा गएर 100 भन्ने भ्यालु गएर बस्छ, यो t मा चाहिँ तपाईको 3.4 भन्ने भ्यालु गएर बस्छ, r मा चाहिँ तपाईको यो भ्यालु गएर बस्छ भनेपछि रेस्पेक्टिभली भ्यालु गएर बस्छ। अनि यो भ्यालुहरुलाई तपाईले मल्टिप्लाई गर्नुभयो डिभाइड गर्नुभयो भने यसले के गर्छ सिम्पल इन्ट्रेस्ट भन्ने फर्मुला र सिम्पल इन्ट्रेस्ट तपाईको निकाल्छ। ओके, तपाईले यसलाई के गर्न सक्नुहुन्छ त भनेर भन्दाखेरि प्रिन्ट आउट पनि गर्न सक्नुहुन्छ। ओ यस्तो किसिमको फंक्सन भनेका के हुन्छ फंक्सन विथ रिटर्न टाइप एन्ड आर्गुमेन्ट पनि, ठीक छ। आर्गुमेन्ट्स भनेपछि तपाईको युनियर भए, रिटर्न टाइप पनि भन्न खोजेको रिटर्न आई। तपाईले आई लाई रिटर्न गर्नुभयो भने मलाई यदि यो कोड यही भित्र नै इन गर्नु छैन, मलाई यो कोड यहाँबाट यो भ्यालु चाहिँ मैले निकालेर यसलाई बाहिर कुनै ठाउँमा रिटर्न गर्नु परेको छ फर नेक्स्ट के पर्पसको लागि हुन सक्छ हैन। मैले सिम्पल इन्ट्रेस्ट अरु कुनै के काममा युज गर्न सक्छु भने मैले के गर्ने यसलाई रिटर्न गर्ने, ठीक छ। तपाई त्यस्तै गरी यहाँ हेर्नुस् है त, यहाँ पनि के छ त भनेर भन्दाखेरि हेलो वर्ल्ड मैले के गरे यो आर्गुमेन्ट मैले यसमा पास गरे अनि यसलाई मैले x भन्ने के गरे तपाईको प्यारामिटरमा असाइन गरे। प्यारामिटर यहाँ असाइन गरेपछि यो भ्यालु गरे तपाईको x भन्ने भ्यालुमा गरे यहाँ भएर बस्छ, प्रिन्ट x गरेर तपाईको के भयो हेलो वर्ल्ड। अब यही कुरा तपाईहरुले केमा पनि गर्न सक्नुहुन्छ त भनेर भन्दाखेरिमा अब यो एरिया निकाल्ने कुरा पनि तपाईहरुले गर्न सक्नुहुन्छ। म त्यहाँसम्म पनि पुग्छु है। ओके, अब हेर्नुस् है त लास्टमा चाहिँ यी कुराहरु हेरौं ल। अब मैले यसमा के गरे त l र b मैले माथि डिफाइन गरेको छु। यो एरियामा चाहिँ मैले के गरे l, ल b भनेर मैले राखे, ठीक छ। l, b, l र b लिएर जाऊ।
यो एल र बी लाई तिमी यसमा होल्ड गर। अब मैले यसमा एल कमा बी नै लेख्नुपर्छ भन्ने छैन, मैले एक्स वाई मैले जे भेरिएबल लेखे पनि हुन्छ, केही फरक पर्दैन, प्यारामिटर र आर्गुमेन्टको नाम एउटै हुनुपर्छ भन्ने चाहिँ छैन। ठिक छ, मैले यसमा के गरेँ एल कमा बी नै लेख्दिएँ। अब कि त एल कमा बी नभए एक्स कमा वाई जे लेखे पनि हुन्छ तपाईँले। ओके, अब मैले के गरेँ त भनेर भन्दा यो भ्यालुलाई तपाईँको माथि नै त्यसरी चाहिँ नगरौँ होइन, यसो गरौँ न, यसलाई चाहिँ मैले माथि गरे पनि भयो नभए तपाईँ तलतिर गर्नु भयो हुन्छ, केही फरक पर्दैन है। सो यो भ्यालुलाई चाहिँ मैले एज एन आर्गुमेन्टको रूपमा यहाँ माथि पठाएँ। ठिक छ, आर्गुमेन्टको रूपमा मैले माथि पठाएँ भने यो भ्यालुलाई चाहिँ मैले एल र बी यसरी लिएँ, अनि यो एल र बीलाई लिएर मैले मल्टिप्लाई गरेँ। अब मैले यसलाई यहीँ प्रिन्ट गरेँ भने चाहिँ यो फङ्सन के हुन्छ, फङ्सन विथ आर्गुमेन्ट हुन्छ, तर मैले यसलाई यहीँ प्रिन्ट गरिनँ रे। फर इक्जाम्पल अघि भनेको जस्तै गरी मैले यो फङ्सनलाई के गरेँ त भन्दाखेरि आर इक्वल्स टु ए लेखेँ, रिटर्न ए भनेर मैले भनिदिएँ। ठिक छ, अब ए त रिटर्न भयो, अब कहाँ रिटर्न हुन्छ त तपाईँको यो पार्टमा रिटर्न हुन्छ, एआर इक्वल्स टु दिस हैन, एआर इक्वल्स टु एरिया। यसको अर्थ के हो, एरिया भन्ने फङ्सनलाई कल गर विथ दिस आर्गुमेन्ट्स, अनि तपाईँको यो आर्गुमेन्ट लिएर तपाईँको यो भ्यालु त तपाईँको माथि असाइन भइसकेको छ, डिफाइन भइसकेको छ, उसले यो भ्यालु लिएर जान्छ, एल र बी मल्टिप्लाई गर्छ, रिटर्न गर्छ, त्यो रिटर्न भएर आएको भ्यालुले के गर्छ एआरमा लगेर राखिदिन्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ, एआर भनेको एरिया हो भने तपाईँले दिस भोल्युम इज इक्वल टु अघिमा गरेको जस्तै एआर इन्टु हाइट गर्न सक्नुहुन्छ। अब हाइट चाहिँ कहाँबाट आयो, कहाँबाट ल्याउन सकिन्छ भने तपाईँले हाइटलाई पनि माथि डिफाइन गरिदिनुहोस् न, हाइट इक्वल्स टु 2। ओके ल, अब मैले यसमा के गरेँ ल, मैले प्रिन्ट भी भने मैले गरेँ। ओके ओके, अब म एउटा सानो क्वेसनको एन्सर दिन्छु। जस्तै एउटा क्वेसन के आएको छ भने यिनीहरूलाई चाहिँ नि मैले कसरी, मैले त अहिलेसम्म प्रिन्ट मात्रै गरेको छु, अब यति क्युबिक सेन्टिमिटर स्क्वायर अथवा मिलिमिटर क्युब समथिङ मलाई त्यस्तो बनाउनु पर्यो भने के गर्ने भन्नुभएको छ। त्यो एकदम त्यो खासै के गर्नु पर्दैन, कमा गर्ने अनि के गर्ने त भनेर भन्दाखेरि अब तपाईँले सिएम इन्टु सिएम भनेर भन्न सक्नुहुन्छ, अथवा तपाईँको मिटर क्युब भन्न सक्नुहुन्छ। तपाईँले यसलाई चाहिँ मैले यसरी लेख्दिएँ है, एम इन्टु एम। अब तपाईँले यसलाई यसरी पनि गर्न सक्नुहुन्छ, यो भनेको मिटर क्युब भन्न खोजेको हो। ठिक छ, मैले यसले रन गरेँ भने यसले के गर्छ, यति 100 मिटर क्युब, अथवा तपाईँले यसलाई ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ। ठिक छ, यसको पावर 3 भनेर चाहिँ यहाँ स्ट्रिङमा लेख्नलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ, तर पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ अलिकति प्रोग्रामिङ वेमा लेख्ने हो भने एम डबल एस्टिक 3 भन्नुभयो भने यसले चाहिँ के बुझाउँछ त भन्दाखेरि पाइथनमा चाहिँ 100 मिटर क्युब भन्ने कुरा बुझाउँछ। भोल्युमको युनिट त तपाईँको मिटर क्युब हो। त्यसै गरी तपाईँहरूले अब एरियाको पनि निकाल्नु पर्यो भने के गर्ने त, प्रिन्ट एआर कमा तपाईँले के गर्ने त भनेर भन्दाखेरि मिटर स्क्वायर। ओके, यति गर्नुभयो भने चाहिँ के भयो त भनेर भन्दाखेरिमा तपाईँको मिटर स्क्वायर अथवा के गर्ने कि मिटर क्युब गर्ने कि के गर्ने हो, हामीले यसरी गर्न सक्छौँ। ओके, अब म एउटा लास्ट एउटा दुईटा जति कोडिङ गराउँछु, अनि त्यसपछि हामीले आजको सेसन हामी अफ गरौँ है त, अनि हामी क्वेसन्स म क्वेरिजहरू लिन्छु तपाईँहरूको। ओके, एउटा लास्टमा चाहिँ हामी के गरौँ त भनेर भन्दाखेरि म्याथ फङ्सनको बारेमा हामी हेरौँ। त्यसो तपाईँको के क्वेरिजहरू छ भने त्यसको एन्सर म दिने कोसिस गर्छु, र त्यो तपाईँहरूमध्ये कुनै सर्टन क्वेरिजमा प्रोग्रामिङ नै मैले कोडिङ नै गर्नुपर्ने अवस्था आयो भने पनि हामीले गरौँला, केही छैन। ओके, म के गर्छु त भनेर भन्दाखेरि एउटा सानो इम्पोर्ट म्याथ भनेर एउटा म्याथ फङ्सन म तपाईँलाई इन्ट्रोड्युस गराउँछु। म्याथ फङ्सन इज अ प्याकेज इन पाइथन। यो चाहिँ के कामको लागि युज गरिन्छ भन्दाखेरि बेसिक म्याथमेटिकल काम गर्नु पर्यो। फर इक्जाम्पल हामीलाई चाहिँ म्याथमेटिकल काम भन्न खोजेको कस्तो हो भने तपाईँलाई फ्याक्टोरियल गर्नु पर्यो, त्यसै गरी अब मानौ स्क्वायर निकाल्नु पर्यो, क्युब निकाल्नु पर्यो, अथवा लोगारिदमिकहरूमा कामहरू गर्नु पर्यो, साइन कस ट्यानहरू यस्तो कुनै सर्ट एङ्गलहरूमा कामहरू गर्नु पर्यो भने तपाईँले यस्तो किसिमको म्याथ फङ्सन्सहरू युज गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ एउटा प्याकेज भयो। मैले यसलाई के गर्न सक्छु, इम्पोर्ट म्याथ। अब म्याथमा के सम्म गर्न सकिन्छ, के पोसिबिलिटी छ त भनेर तपाईँले भन्नुहुन्छ भने फर इक्जाम्पल मैले के गर्न सक्छु, म्याथ डट, अब हेर्नुहोस् है, मैले एसक्युआर मानौ मैले कुनै पनि के को स्क्वायर निकाल्न पर्यो, अर्थात् मैले पावर निकाल्नु पर्यो। ल, पावर भनेर मलाई मानौ कुनै पनि के कुराको पावर निकाल्नु पर्यो भने तपाईँले पावर निकाल्नको लागि डबल एस्टिक पनि युज गर्नुहुन्थ्यो पहिला। अहिले चाहिँ म के युज गर्छु, 2,3 भनेर मैले यदि युज गरेँ
रन गर्यो भने यसले के आउँछ 8.0 अर्थात् तपाईको 8 भनेर भनिदियो भन्न खोजेको 2 को पावर कति मलाई यदि के चाहियो भने उसले के भन्यो त सिम्पली यसमा 8 भन्ने तपाईलाई के दियो त एउटा सर्टेन आन्सर उसले हामीलाई यसरी दियो एउटा सर्टेन पावरको कुरा हो। त्यसैगरी मानौ मलाई चाहिँ के गर्न मन लाग्यो त्यो पावर त एउटा सानो एक्जाम्पल हो मानौ फ्याक्टोरियल। अब फ्याक्टोरियलले चाहिँ अलिकति तपाईहरुलाई प्रब्लम के सल्भ गराउँछ भने फ्याक्टोरियलको कोड तपाईलाई यदि के गरी लेख्नु पर्यो भने तपाईहरुले लूप लगाएर लेख्नु पर्छ ठीक छ। ओके यसमा चाहिँ नि 4 भनेर लेख्नु पर्ने थियो मैले 4 फ्याक्टोरियल भनेर यस्तो आएछ। ओके यसमा एउटा सानो एरर मेसेज आयो। एरर मेसेज किन आयो त्यसको बारेमा पनि म तपाईहरुलाई भन्छु। यसमा एम भन्ने भएछ है म्याथ लेख्नु पर्ने एम भएछ। ओके सरी यो एमएटीएस म्याथ हो। ल इम्पोर्ट एरर। ओके इम्पोर्ट एररमा मैले 1224 भनेर यसरी मैले लेखेँ। अब यसमा हेर्नुस् है मैले यसलाई यसरी म्याथ भनेर पनि लेख्न सक्छु होइन भने यो इम्पोर्ट गरेको प्याकेजलाई चाहिँ मैले सर्ट फर्ममा एउटा अब्जेक्ट बनाएर एज एम भनेर असाइनमेन्ट अपरेटर युज गरेर यो पनि असाइनमेन्ट अपरेटर युज गरेर चाहिँ मैले के गर्न सक्छु एम मा भ्यालु यो पुरा असाइन गर्न सक्छु। भन्न खोजेको के हो भने अब सिम्पल भाषामा बुझ्दाखेरि यदि तपाईलाई कुनै पनि सर्टेन प्याकेजहरु एकदमै ठूलो ठूलो नामको प्याकेजहरु छ त्यो प्याकेज इज इक्विभ्यालेन्ट टु दिस भनेर तपाईले कुनै पनि सर्टेन अब्जेक्ट असाइन गर्नु पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ यसरी इम्पोर्ट म्याथ एज एम यसरी पनि गर्न सक्नुहुन्छ। यसको डिफरेन्स चाहिँ के छ भनेर भन्दाखेरि कपी गर्ने यतापट्टि पेस्ट गर्ने मैले के गर्छु एज एम भनेर यतिखेर भनिदिए भने मैले यसमा म्याथ लेखिराख्नु पर्दैन। मलाई म्याथ लेखिराख्नु अप्ठ्यारो लाग्यो। पाइथनमा तपाईँ कुनै कुनै लामो नामहरु एकदम लामो लामो हुन्छ के त्यो नाम किन लामो लामो नामहरु किन लेख्ने त किनभने यो पावर फ्याक्टोरियल भनेको पाइथनको के होइन त भनेर भन्दाखेरि प्योर फंक्सन होइन यिनीहरु ठीक छ। यिनीहरु के हुन् त तपाईको प्याकेजको फंक्सन हो। म्याथ भन्ने प्याकेजको फंक्सन हो। सो मैले चाहिँ के गर्न सक्छु प्रिन्ट m.pow सो प्रिन्ट m.factorial ठीक छ। प्रिन्ट m.factorial भनेर मैले यसरी प्रिन्ट आउट गर्न सक्छु। अब फ्याक्टोरियलको लागि तपाईहरुलाई उहरु लेख्नु पर्दैन। तपाईको कुनै पनि सर्टेन भनौं न तपाईलाई लूपहरु लगाएर यसको लजिक्सहरु लगाएर गर्नु पर्दैन। यसो सजिलैसँग तपाईले फ्याक्टोरियलमा काम गर्न सक्नुहुन्छ। त्यसैगरी साइन मा काम गर्नु पर्यो कस तपाईलाई कोअर्डिनेट ज्योमेट्री ट्रिगोनोमेट्री भनौं न मा तपाईले कामहरु गर्नु पर्यो भने नि सजिलैसँग तपाईले यसमा कामहरु गर्न सक्नुहुन्छ। फर एक्जाम्पल यसमा साइन कस tan यिनीहरुमा काम गर्नु पर्यो तपाईलाई। जस्तो मैले के गरे m डट साइन भनेर यदि लेखे ल साइन 90 भनेर मैले लेखे। ओके तपाईलाई थाहा छ होला साइन 90 को भ्यालु कति हुन्छ। साइन 90 भनेको अब मैले यहाँ चाहिँ 0.89 समथिङ यस्तो किसिमको भ्यालु आयो। अब म यसलाई के गर्छु त भनेर भन्दाखेरिमा यसलाई चाहिँ नि यो अलिकति एरर भयो के यो चाहिँ तपाईको रेडियनमा हुनु पर्ने यो चाहिँ तपाईको के भयो त भन्दाखेरि तपाईले 90 भनेर भ्यालु यति राख्न पाउनुहुन्न। मैले यसमा के गर्छु साइन 90 लाई अर्को तरिकाले लेख्न सकिन्छ। त्यो भनेको के हो पाई हामीले भन्छ नि पाई बाइ 2 भनेको के हो 90 डिग्री। अब हामीले रेडियनको फर्मुला यदि त्यसलाई लेख्न खोज्यौं भने त्यसरी लेख्छौं। अर्थात मैले चाहिँ के गर्न सक्छु त भनेर भन्दाखेरि एउटा पी पाई भन्ने तपाईको एउटा कन्स्ट्यान्ट छ त्यो अलरेडी तपाईको म्याथ फंक्सनमा डिफाइन भएर बसेको छ त्यसलाई हामी लेख्न सक्छौं। अर्थात हामीले चाहिँ के गर्न सक्छौं त साइन m डट एउटा पी पाई भनेर एउटा कन्स्ट्यान्ट हुन्छ त्यो डिभाइडेड 2 भनेर मैले यतिखेर लेखे। त्यसलाई रन गर्यो भने लेखिदिँदो रहेछ साइन 90 = 1। तर यसलाई लेखेको चाहिँ कसरी हो भने यो भनेको चाहिँ हामीले म्याथमेटिक्समा लेखेको जस्तै sin π/2 भनेको जस्तै हो। यसमा चाहिँ यो m डट पाई मैले किन लेखे त यो पी पाई भनेको पनि m भन्ने तपाईको म्याथ प्याकेज भित्र डिफाइन भएको एउटा कन्स्ट्यान्ट हो र त्यो कन्स्ट्यान्टको भ्यालु भनेको 3.14 समथिङ यस्तै आउँछ हैन। तपाईले हेर्न सक्नुहुन्छ यसलाई ल प्रिन्ट m डट पाई अनि त्यसपछि यसलाई पनि तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। सो मैले के गरिरहेछु त भनेर भन्दाखेरि यसमा sin π/2 को भ्यालु मैले निकाले यो भनेको कति आयो त 1.0। सो sin पाई मा त तपाईले हेर्ने हो भने 1.0 आयो। त्यसैगरी अब मैले के गरे त भनेर भन्दाखेरि sin π/2 को भ्यालु निकालेको है। यो भनेको एंगल हो। हामीले यसलाई चाहिँ त्यो फर्मेटमा दिनु पर्छ π/2 π/4 π/6 π/3 यसरी तपाईले एंगल दिनुहुन्छ नि हो त्यो फर्मेट दियौं भने यसले चाहिँ रेडियनको फर्मेट दिनुपर्छ। यसले भ्यालु निकाल्छ। तपाईले यसलाई चेक गर्न सक्नुहुन्छ। तपाईले यो रेडियनलाई डिग्रीमा चेन्ज गर्न सक्नुहुन्छ डिग्रीले रेडियनमा चेन्ज गर्न सक्नुहुन्छ। मानौ तपाईलाई एक्सपोनेन्शियलमा काम गर्नु पर्यो e को पावर x मा काम गर्नु पर्यो
त्यसै गरी तपाईले लग बेस 10 मा काम गर्नु पर्यो, लगहरुमा काम जेमा काम गर्नुस्, तपाईले म्याथ फंक्सनले चाहिँ त्यो सबै कामहरु एकदम सजिलो ढंगले गर्दिन्छ। अब पाइथन चाहिँ कतिसम्मको स्ट्रङ हुन्छ भने तपाईलाई यदि के बेसिक म्याथमेटिक्स हो भने यसले भ्याउँछ, तर यदि स्ट्रङ म्याथमेटिक्सको प्रब्लम्सहरु तपाईले सल्भ गर्नु पर्यो, स्ट्रङ म्याथमेटिक्सको अल्गोरिदम्सहरु तपाईले क्रिएट गर्नु पर्यो भने चाहिँ तपाईले एउटा numpy भन्ने प्याकेज तपाईले पढ्नु पर्ने हुन्छ, जुन म सेसनको लास्टमा म तपाईहरुलाई गराउँछु है। एकदमै इन्ट्रेस्टिङ सेसन छ। सो तपाईहरुलाई यो फर्स्ट सेसन अहिले तपाईले गर्नुभयो, सेकेन्ड सेसनमा डेटा स्ट्रक्चरको बारेमा म भन्छु। अब सेकेन्ड सेसन पढ्नु भएन त लास्ट सेसन बुझ्दैन, त्यसकारणले गर्दा अझ सेकेन्ड र लास्ट चाहिँ झन् छुटाउँदै नछुटाउनु होला। हामीले चाहिँ लास्टमा numpy, matplotlib, pandas सँगसँगै ओपनसीपी का पनि केही छुटेपुटेका कुराहरु हामी गर्छौं। ओके, सो आजको सेसनमा चाहिँ मैले तपाईलाई यतिसम्म गराएँ है। आज हामीले फंक्सन सम्म भ्याउनु पर्ने थियो। सो फंक्सन इज अ बिग च्याप्टर। सो यदि केही गरी हाम्रो अरु पछि पनि अरु सेसन्सहरु भयो भने तिनीहरुमा पनि हामीले फंक्सन्सलाई बढी फोकस गरेर गरौँ। हस् त, आजलाई चाहिँ मैले थ्यांक यू भने है त।